नमस्कार दर्शकबिन, र फेरि पनि यो अर्ग्यानिक गफको 30 एपिसोड लिएर म उपस्थित भएको छु। र आजको अर्ग्यानिक गफमा यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दर्शकहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत जनाउँदै आज कार्यक्रममा यहाँ स्वागत जनाउन चाहन्छु। र विशेष गरेर आज यो 30 एपिसोडको आजको मेरो अतिथि हुनुहुन्छ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका कालेबुङ जिल्ला साङ्गठनिक सचिव तथा एकजना सामाजिक कार्यकर्ता विरस तामाङ हुनुहुन्छ। यहाँलाई आजको यो अर्ग्यानिक गफमा यहाँलाई न्यानो स्वागत जनाउँछु। धन्यवाद। एकदम विशेष गरी यो वेब हाम्रो वेबलाई हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो गोरुबथान क्षेत्रको लगायत दार्जिलिङ तराई डुवर्सका सबै विशेष गरी सम्पूर्ण मानवमै म के राख्न चाहन्छु भने, विशेष गरी यो वेबमा आउनु पाउँदा मलाई पनि एउटा म पनि यो ठाउँमा आउनु सक्ने रहेछु भन्ने गर्व लागेको छ। अब हाम्रो प्रस्तोता है अनि वेब परिवारको मूल व्यक्तित्व लेलिन भाइले मलाई दोस्रोचोटि आज रिक्वेस्ट गरेपछि मैले पनि सम्झेँ होइन, आज यो कार्यक्रममा जानै पर्यो अनि के कसो हुन्छ त भनेर म पनि यहाँ आइपुगेको छु। सायद यहाँसँगको कुराकानीलाई हाम्रो सबै महानुभावहरूले मन पराइदिनुहुन्छ होला र राम्रै प्रस्तुति गर्न सकौँ भन्ने मेरो पनि वेबलाई पनि अलिकति माथि बढेर जाओस् भन्ने विशेष मेरो अनुरोध। धन्यवाद तपाईँलाई पनि है कार्यक्रमको सुरुवातमा यहाँलाई पनि हाम्रो यो च्यानलको प्रगतिको कामना गरिदिनु भएकोलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरूले केही दिन अगाडि त होइन, धेरै एपिसोड अगाडि गुवा बगानको कुरा गरेको थियौँ, आज चाहिँ चिया बगानको कुरा गरौँ है। कुनै दिन फेरि के अरे सिन्कोना बगानको कुरा गरौँला, यहाँ त बगानै बगान छ है, गोरुबथान त बगानै बगानले भरेको छ, र मेटेरियल पुरै भएको छ, त्यो भएकोले गर्दा आज चिया बगानमाथि कुरा गऱ्यौँ है। र दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, आजको जो अतिथि हुनुहुन्छ उहाँ श्रमिक सङ्गठनका एकजना नेतृत्व हुनुहुन्छ। उहाँले धेरै वर्षदेखि नेतृत्व आफ्नो यो श्रमिक सङ्गठनलाई नेतृत्व गरेर हेरिराख्नु भएको छ र उहाँसँग धेरै श्रमिकहरूको हित र हकको निम्ति उहाँसँग धेरै ज्ञानहरू छ र विशेष गरेर उहाँसँग चिया बगानमाथि उहाँलाई धेरै ज्ञानहरू भएको कारणले गर्दाखेरि आजको कुराकानी विशेष गरेर ती श्रमिकहरूको लागि, चिया बगानमा खटिकाने श्रमिकहरूको लागि नै यो आजको कार्यक्रम समर्पित रहनेछ र आशा छ दर्शकहरूले पनि मन पराइदिनुहुन्छ। र दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने, आजको जो अतिथि हुनुहुन्छ, यहाँ अतिथि मैले अघि भनिहालेको छु, उहाँ एकजना सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, त्यसै कारण त्यो सँगसँगै विशेष गरेर उहाँ चाहिँ चिया श्रमिक सङ्गठनका नेतृत्व हुनुहुन्छ र उहाँसँग तपाईँको कुनै पनि जिज्ञासा रहेको खण्डमा, तपाईँहरूको सुझाव रहेको खण्डमा, कुनै कार्यक्रम बारेमा केही प्रतिक्रिया रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर पनि तपाईँले लेख्न सक्नुहुनेछ र कार्यक्रमलाई अब सुरुवात गरौँ। हुन्छ, तपाईँले यो तपाईँ त धेरै मैले सुनेको है, तपाईँले धेरै सानोदेखि नै उमेरदेखि नै तपाईँले राजनीतिक पार्टीतिर काम गर्नुभएको भनेर मैले सुनेको थिएँ। तपाईँले कति वर्षको उमेरदेखि तपाईँले राजनीतिक यात्रा सुरु गर्नुभयो अनि कुन पार्टीदेखि तपाईँले सुरु गर्नुभयो त? राजनीतिक यात्रा भन्दाखेरि पनि म चाहिँ कुनै पनि काम पायो भने है, कसैले पनि होइन यो गरिदिनुपर्छ तिमीले भनेर कसैले विश्वास गरेर काम लगायो भने त्यसलाई निष्ठापूर्वक गर्नु जाँदाखेरि आज म सङ्गठनमा जोडिएको मात्रै हो। एक्चुअली म राजनीतिज्ञ त होइन है, तर कसैको भलोको लागि अथवा गाउँको कुनै पनि अब कामको लागि है, गाउँमा काम यो काम गर्दाखेरि चाहिँ ठिक हुन्छ मान्छेलाई है, गाउँलाई राम्रो हुन्छ भन्ने त्यतापट्टि मेरो मन गयो भने यसलाई काम गर्छु भनेर गर्दाखेरि आज यो अवस्थामा आएको। मलाई एक दिन सायद 93-94 कुरा हो, हाम्रो अम्बियोक जुनियर हाई स्कुल त्यति बेला त है जुनियर हाई स्कुल थियो, अहिले त अब हायर सेकेन्डरीमा आइपुग्यो है, यात्रा लामो भयो र त्यहाँनिर क्लास 7-8 हुँदाखेरि मलाई एउटा एसएफआई भनेर सिपिएमको एउटा विद्यार्थी सङ्गठन थियो र त्यो सङ्गठनको अब त्योभन्दा अगाडि मेरोभन्दा अगाडि जो सचिव हुनुहुन्थ्यो विनोद गुरुङ है, हाम्रो अहिले बगानमा
सब स्टाफ हुनुहुन्छ मदेखि सिनियर र उहाँको कार्यकाल पछाडिदेखि चाहिँ मैले 93 94 को लास्ट 94 मैले यो स्टुडेन्टको सङ्गठन है विद्यार्थी सङ्गठनको बागडोर हातमा लिएपछि बिस्तारै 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 आज यो अवस्थामा आइपुग्यो है तर मैले राजनीतिक भन्दा पनि बेसी चाहिँ आवश्यकता मैले हो कि भने आवश्यकतालाई हेरेर अनि यो गर्दा चाहिँ ठिक हुन्छ भनेपछि मैले त्यतापट्टि लाग्दाखेरि आज म पार्टीसँग बेसी संलग्न नभएर म विशेष गरी ट्रेड युनियन जसले चाहिँ चिया बगानको श्रमिकहरूको खटिखानेहरूको अब मालिक भनेको त शोषण गर्ने नै हुन्छ है हो भारतको संविधानमा धेरै कानुनहरू छ तर कानुन छ भनेर चोर त होइन मलाई त जेल पो लाउँछ पुलिस पो छ भनेर चोरले त चोर्नु छोड्दैन त्यस्तै मालिकहरूले चाहिँ जहिले पनि एउटा मुनाफाको आधारलाई अझै बढाएर लानुको लागि उनीहरूले जुन चाहिँ शोषण गर्छ है ढिल्याइ गर्छ कानुन भएकै चिजहरू दिँदैन त्यसको लागि लड्नु चाहिँ यो चाहिँ ठिक रहेछ भन्दा भन्दै आज म धेरै वर्षदेखि श्रमिकहरूको हक र अधिकारको लडाइँमा पर्दाखेरि आज म ट्रेड युनियनमा काम गरिरहेको छु विशेष गरी तपाईँले भन्नुभएको छ एसएफआई भने चाहिँ सिपिएमको स्टुडेन्ट फेडरेसन युनियन त्यहाँबाट सुरु गर्नु भने चाहिँ तपाईँले सिपिएमको पालादेखि संयोगमा सिपिएम नै थियो अर्को पार्टी थिएन अनि स्कुलमा पनि त्यो पार्टी भित्रिएको रहेछ किनकि विद्यार्थीहरूलाई पनि राजनीतिक चेतना हुनुपर्छ र राजनीतिकमा अलिकति ढाल्दै लानुपर्छ भन्ने सायद उहाँहरूको सोचाइ थियो होला र त्यहाँनिर अब स्कुलमा ल्यायो है त्यति बेला सम्झिनु पऱ्यो भने मैले अब विशेष गरी हाम्रो सुजन तामाङलाई सम्झिनु पर्यो ऊ सुजन जो चाहिँ सायद लोकल कमिटीको सेक्रेटरी हुनुहुन्थ्यो है यो गोरुबथान डल्लैको अब त्यसमा अरू को थिए मलाई थाहा छैन तर मेरो अगाडि सुजन लामा हुनुहुन्थ्यो र उहाँहरूकै निर्देशमा मलाई अबको यो के अरे विद्यार्थी सङ्गठनको भार चाहिँ सचिवको रूपमा अनि सिपिएम पार्टीमा म्याक्सिमम् काम सचिवले नै गर्छ है त्यसले गर्दा सचिवको भार दिएर मलाई त्यति बेलादेखि अब सिपिएमको पालादेखि एउटा राजनीतिक रुचि पनि भनौँ है जाग्नु थालेको थियो तर त्यस्तो म फेरि पनि दोहोऱ्याउन चाहन्छु विशेष गरी हाम्रो वेबको माध्यमबाट है हेलो वेबको माध्यमबाट म राजनीतिक नै चाहिँ पक्कै गर्दिनँ र म सङ्गठन चाहिँ पक्का गर्छु सङ्गठन गर्दाखेरि त्यसमा राजनीतिक जोडिएको हुँदो रहेछ र त्यसले नै गर्दा मलाई अलिकति राजनीतिमा छुएको मात्रै हो नभएदेखि म चाहे त्यो धार्मिक सङ्गठन होस् चाहे सामाजिक होस् अहिले पनि म समाजको सेक्रेटरी नै छु है गाउँको अनि यो ट्रेड युनियन यो चिजहरूमा चाहिँ म संलग्न छु भनौँ न तपाईँले भने चाहिँ एसएफआई भने चाहिँ कुन चाहिँ कति वर्षको त्यति बेला हुनुहुन्थ्यो एसएफआई गर्दाखेरि तपाईँले एसएफआई गर्दाखेरि त म त त्यही 15 वर्ष सम्झु 15 वर्षको उमेरदेखि तपाईँले राजनीतिमा तपाईँले खुट्टा टेक्नु भयो टेके हजुर टेकेको रहेछु अब अहिले पछि आएर हेर्दाखेरि चाहिँ त्यति बेला तपाईँको नेतृत्वहरू कसको नेतृत्वमा तपाईँले सुरु गर्नुभएको तपाईँले पार्टी त्यति बेला अब हाम्रो चिया बगानमा अब सिपिएमको मूल नेतृत्व भनेको त हाम्रो गोपाल सर हुनुहुन्थ्यो है हाम्रो दिवङ्गत भएर जानुभयो आदरणीय मनिष सरज्यू मनिष प्रसाद राई त्यसरी नै अब सिबी गुरुङ है उहाँ पनि अहिले हुनुहुन्न है हाम्रो मेरै मामा पनि हुनुहुन्थ्यो पेमा सिंह है ऊ त्यति बेला सायद म त्यहाँ एसएफआई सम्हाल्दाखेरि ऊ ट्रेड युनियनको सेक्रेटरी हुनुहुन्थ्यो आशिष राई है त्यसरी नै अमल माया छेत्रिनी भर्खरै उहाँ विगत साल बित्नुभयो है बेसी पनि भएको छैन सायद 6-7 महिना भयो होला धेरै छन् अरू पनि अनि अब युवा नेतृत्वहरूमा चाहिँ मैले पाएको सुजन लामा अच्छा तपाईँको भनेपछि राजनीतिक जुन चाहिँ यात्रा थियो त्यहाँबाट एसएफआईदेखि सुरु भएपछि अहिलेसम्मको त्यो तपाईँको राजनीतिक यात्रा छ नि कुन कुन पार्टीमा तपाईँले कस्तो कस्तो प्रकारले खट्नुभयो के प्रकारले काम गर्नुभयो त्यो विषयमा हाम्रो दर्शकहरूलाई अलिकति विस्तार रूपमा राखिदिनुहोस् अब संक्षिप्तमा जाँदाखेरि विशेष गरी एसएफआई त मैले बुद्धि आएर गरेको होइन त्यहाँ त मलाई अब जबरजस्त लो तैँले यो गर तैँले चाहिँ गर्नु सक्छस् होला मान्छेलाई सम्झाउनुपर्छ बुझाउनु अब के देख्यो म माथि र मलाई जिम्मा दियो त्यहाँदेखि जिम्मा दिएपछि म डिओएफआई पनि गरेँ है त्यहाँदेखि डिओएफआई गर्दा गर्दै अब दार्जिलिङमा राजनीतिक परिवर्तन भयो पहिला 86 आन्दोलन जो थियो त्यो पछाडि पनि अम्बियोक चाहिँ अब सिपिएमकै बेल्ट भएर बसेको है लाल किला पनि भनिन्थ्यो है त्यहाँदेखि डिओएफआई गर्दा गर्दै चाहिँ के भयो भन्दाखेरि 96 सालमा चाहिँ तपाईँको सिपिएमदेखि सिपिआरएम छुटियो
यो चाहिँ केको लागि भनेर हैन गोर्खाल्यान्ड त चाहिन्छ पार्टी भित्रै बसेर आन्दोलन गर्दाखेरि भएन र चाहिँ अब विद्रोह गरेर निक्लेको भनेर स्यामार्तोल ताराको जुन चाहिँ उयो थियो फ्ल्याग थियो त्यो फ्ल्यागमा चाहिँ एउटा हरियो धर्का कोरेर नयाँ पार्टीको जन्म भयो र त्यो पार्टीको जन्म हुँदाखेरि खरसाङमा एकदमै ठुलो समावेश गरिएको थियो है डिसेम्बर महिनाको हुनुहुन्छ सिमसिम पानी आएको थियो फर्केर आउँदाखेरि त्यो गिद्धेको परको बाटोमा हामी झन्डै लडेको पनि छौँ फ्लोरेन्स बसमा हामी गएका थियौँ अम्बेकबाट त्यो रेलको लिगमा स्किट भएर चाहिँ झन्डै अब त्यो घटना पनि भएको थियो है त्यो एकदमै मलाई याद छ र त्यति बेला चाहिँ अब अलिकति बुद्धि आयो है 96 भनेको त अब बुद्धि आयो किनकि माध्यमिक छिचलिसकेको थियो अनि माध्यमिक दिइसकेपछि त्यहाँदेखि त्यो यसो राजनीतिमा डुली हिँड्दाखेरि चाहिँ होइन बगानको हाजिरा बढ्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ त्यति बेला थाहा पाएँ किनकि केरलाबाट त्यति बेला पिसी जोन भनेर एकजना केरलियन अब राजनीति गर्ने मान्छे होला सायद उहाँ आउनुभएको थियो र उहाँ चाहिँ नेपाली बोल्नु जान्नुहुन्थेन उहाँले चाहिँ अङ्ग्रेजीबाट भन्नुहुन्थ्यो अनि कालिम्पोङबाट हाम्रो जेबी राई हुनुहुन्थ्यो है एडभोकेट उहाँले चाहिँ फेरि हामीलाई नेपालीबाट त्यहाँनिर उल्था गरिदिन्छ अब त्यति बेला चाहिँ त्यो समयमा पनि अब त्यहाँको केरलाको हाजिरा चाहिँ एकदमै बेसी हाम्रो दार्जिलिङको हाजिरा चाहिँ एकदमै कम्ती त्यति बेला चाहिँ मलाई एउटा के क्युरियोसिटी चाहिँ के लाग्यो भन्दाखेरि होइन दार्जिलिङको चिया भनेको त विश्व प्रसिद्ध चिया फेरि हाजिरा चाहिँ हाम्रो कसरी कम्ती अब के कारणले चाहिँ यस्तो डिफरेन्स आउँदैछ अन्त हाम्रो त विश्व प्रसिद्ध भनेपछि हामीले धेरै पाउनुपर्ने भन्ने एउटा खालको त्यो खालको चाहना भएपछि मलाई बिस्तारै राजनीतिमा म बिस्तारै पसेको रहेछु है घुमिएछु र त्यहाँदेखि अब पछाडि के भयो भनेदेखिलाई सानो सानो कामहरू आयो आरबिसीको नेतृत्वमा भनौँ भने अब सायद एमपी मध्येमा मैले चाल पाएको है एमपी मध्येमा आरबी सरज्यू नै हुनुहुन्छ होला सायद गोरुबथानलाई अलिकति हेर्ने मान्छे त्यति बेला धेरै चिजहरू आएको थियो र आउँदाखेरि हामीले पनि के चाहिँ भन्यौँ भन्दाखेरि अब सिपिएमको त धेरै होइन हामीले भोट लाएर जिताएको त अब धेरै हो त होइन कम्ती नै भए पनि एरिया कम्ती भएकोले गर्दाखेरि पैसा त अम्बेकमा पनि आयो आएपछि चाहिँ हामीले चाहिँ भनेको थियौँ हामीले एउटा क्लब गर्छौँ सयपत्री क्लब गाउँको यहाँ चाहिँ अब त्यो क्लबको छाना चाहिँ फेरिदिनुपर्छ भन्ने चाहिँ मेरो एउटा डिमान्ड भयो त्यहाँ अनि त्यो काम चाहिँ कसले पाएको थियो भन्दा त्यहाँ त्यो स्कुलको त्यो यतापट्टि के अरे क्लबको कामहरू चाहिँ हाम्रो मेरो अहिले साइनोले अहिले जेठु पर्नुहुन्छ है मेरो मिसेसको दाजु गङ्गाराम लोन उहाँ चाहिँ त्यति बेलाको राम्रो कन्ट्र्याक्टर हुनुहुन्थ्यो तर उहाँलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि गाउँको पक्षबाट मै नेतृत्व गरेर मैले नै भनेको थिएँ कि हामीलाई कमसेकम यो के अरे क्लबको सयपत्री क्लबको छाना फेरिदिने त्यति बेला हाम्रो टालीको थियो गाउँबाट पैसा उठाएर बनाएको है उयसको टाइममा औँसीको टाइममा दिपावलीको टाइममा देउसी खेलेर है त्यो नाचहरू डुलाएर अलिअलि पैसा जम्मा गऱ्यो टाली किनेको थियो त्यो टालीमा चाहिँ बर्खामा हामी यसो त्यो रेसलहरू गर्दाखेरि कतिवटा काम गर्दाखेरि चाहिँ के हुन्थ्यो भने चिप्ले कुरो पुरा आउँथ्यो अन्त यो हेरेर चाहिँ हामीलाई चाहिँ च्यादर चाहिन्छ भन्ने एउटा चाहना थियो त्यो चाहनाको पछाडि चाहिँ हामीले त्यहाँनिर चाहिँ मैले के गरेँ भन्दाखेरि च्यादर हामीलाई चाहिन्छ च्यादर दिनु भएन काम स्कुलको पनि सकियो पानीको पनि सकियो बाटोको पनि सकियो सबै सकियो ए हामीलाई नहुने रहेछ अब हामीलाई हाम्रै ठाउँमा हामी बोल्दाखेरि हाम्रो नलाग्ने रहेछ भन्दाखेरि चाहिँ मैले फेरि पार्टी चेन्ज गरेँ त्यति बेला मैले गजेन्द्र छेत्री अहिले नेपालमा बस्नुहुन्छ है उहाँ काम गर्नुहुन्छ र उहाँको नेतृत्वमा फेरि हामी केटाहरू साथीहरू 4-5 मिलेर केन सुब्बाले त्यति बेला हाम्रो क्षेत्रीय काउन्सिलर हुनुहुन्थ्यो त्यति बेला त 27 समष्टि अहिले पो 43 है अन्त 27 समष्टिको काउन्सिलर महोदय भएकोमा गयौँ र कुराकानी पनि भयो यति नै रहेछ भनेर हामीले जिएनएलएफमा खुट्टा टेक्यौँ त्योभन्दा अगावै अम्बियोगले टेके तापनि हाम्रो अलग्गै जो माथिल्लो गाउँ थियो त्यो गाउँले चाहिँ कहिले पनि जिएनएलएफको भोट पाएको थिएन त्यति बेला हामी 5-6 घर लाग्यौँ मसँग साथीहरू थियो अहिलेको उदास राई है हिजो अस्ति समितिमा जोड झन्डै झन्डै हाम्रो के अरे सूर्यमन दाजुलाई पछार्ने है त्यहाँदेखि दिपु राई थियो है अरू साथीहरू कन्या छेत्री अब उहाँ मरेर गयो मभन्दा सिनियर हो दाजु हो र हामी 4-5 मिलेर चाहिँ जिएनएलएफ खोलेको थियौँ त्यो खोलेर पनि हामीले त्यो मतलब उयो चाहिँ पायौँ न के अरे सयपत्री क्लबको जुन चाहिँ छानो फेर्नु थियो त्यो चाहिँ पायौँ न अब राजनीतिक त्यसरी पस्दै गएपछि के भयो होइन
जति बेला विमल गुरुङले 2007 को अक्टोबर पछाडी यो गोर्खा जनमुक्ति मोर्चा खोल्यो, त्यति बेला मलाई धेरै ठाउँबाट, त्यति बेला त अब फोनको जमाना साह्रै थिएन, माथि मेरो दिदीको दोकानमा चाहिँ अहिले पनि दोकान छ, अहिले चाहिँ नर्देन भानिसले राम्रै चलाउँछ, त्यहाँनिर चाहिँ एउटा टाटाको वकी टकी थियो, कहाँबाट कहाँबाट साथीहरूले विमल गुरुङको नम्बर लिएर आएछ, नम्बर लिएर आएर अब भनेको भनेकै लु अब त यता जानुपर्छ, हामीले पनि धेरै सोच्यौँ, सायद अम्बेकले कुनै काम नपाउनुमा, अब राजनीतिक गफ निक्लिएपछि अम्बेकले कुनै पनि चिजहरू नपाउनुमा डिजिएससीबाट भनौँ त्यति बेला है, त्यति बेला तत्कालीन अब दार्जिलिङको सानो मिनी सरकार है मिनी गभर्मेन्ट, अम्बेकले भुल गरेको थियो 86 विपक्षमा बसेर, र यो जुन चाहिँ दाग लागेको छ मेरो यही थियो भनाइ त्यति बेला पनि, अब यो जुन चाहिँ दाग लागेको छ यो दागलाई चाहिँ मेटाउने काम साँच्चै नै हामीले किन नगर्ने त भनेर हामीले एउटा मिटिङ गऱ्यौँ र 28-29 एउटा कमिटी पनि गठन गर्यो, होइन गोर्खा जनमुक्ति मोर्चा अब अध्यक्षसँग भेटै भएको छैन, अनुहार राम्रोसँग देखेको छैन, बातचित भएको छैन, हामीले कमिटी गठन गऱ्यौँ, हामी त एसएफआई गरेको, कमिटी कसरी गठन गर्नुपर्छ, कसरी एप्रुभलमा लानुपर्छ त्यो चिज प्रोसेसमा गएर एकदम त्यो गरिसकेपछि त्यहाँदेखि विमल गुरुङलाई फोन लगाइयो, अब त्यो नम्बर 2-3 दिएको थियो मलाई, अब त्यो र पनि मलाई विश्वास लागेन, र मेरो हाम्रो हिमालय दर्पणको त्यति बेलाको न्युज एडिटर हाम्रो विजय ब्लोन मेरो जेठो कान्छा जेठो है उहाँले पनि त्यो नम्बर दिनुभयो, यो नम्बरमा सम्पर्क गर्नुहोस् तपाईँहरू जाने रहेछ यो नम्बरमा सम्पर्क गर्नुहोस् त्यहाँदेखि तपाईँहरूले यो पार्टी जोइन गर्दा हुन्छ, अहिले त माथि अब राम्रै अब के अरे ग्रिप लिँदैछ र उहाँको पनि एउटा एडभाइस आयो है फ्यामिलीभित्रको, अन्त मैले सोचेँ होइन कोसिस गरौँ न त, अन्त फोन लागेपछि हाम्रो साथीहरू कसैले पनि फोन चाहिँ उयो नगर्ने एटेन्ड नगर्ने कल चाहिँ तै बोल्नुपर्छ है ढक्का लिएर हुन्छ कसरी हुन्छ, मैले बात मारेँ हजुर फोन लाग्यो म बात मारेँ, बात मार्दाखेरि उहाँले एकदमै गोरुबथानबाट त कसैले पनि अब यसरी टेलिफोनिक उयो पनि गरेको छैन आएको पनि छैन, तपाईँहरू एकदम प्रथम हो आउनुहोस् उहाँले त्यो भन्नुभयो, र अहिले हामी आउँदा चाहिँ कहाँ आउनुपर्छ भन्दाखेरि उहाँले भन्यो सिंहमाडी छेउमा आउनु भने, अब दार्जिलिङमा सिंहमाडी कहाँ छ हामीलाई पत्ता छैन अब है, त्यहाँदेखि त्यो हप्ता अब पैसा रुपियाँ कुरो है, अब हामी कमानमा त्यति बेला त हामी सायद बिगामै हिँड्दै थियौँ म क्याजुअल, अन्त 3 बन्द हुन्थ्यो, अब फेरि हिउँदो लागेपछि बन्द हुन्छ बिगा त, फेरि पैसा छैन बर्खामा अलिकति आउँछ हिउँदोमा हुँदैन, अब त्यसो हुँदाखेरि त्यो पैसाको म्यानेज सेनेज गर्दाखेरि अलिकति टाइम लाग्यो, र हामी मैले फोन गरेर 2 बात मारिसकेपछि हामी मोटामोटी 15 पछाडि चाहिँ अध्यक्षलाई भेट्नु गयौँ, जाँदाखेरि मङ्पुमा गाडी रोक्नु बाध्य भयो किनकि हामीलाई आइज त भन्यो चोक बजार नागेर आइज भन्यो, अब सिंहमाडी कहाँनिर हो पत्तो छैन, त्यहाँदेखि त्यहाँ मङ्पुमा चाहिँ किन रोक्यौँ भनेर सायद तपाईँहरूले चिन्नुहुन्छ होला किरण ब्लोन भनेर, किरण ब्लोन मेरो काका छ थक्कर, उसलाई देखेपछि चाहिँ मैले उहाँलाई देखिसकेपछि चाहिँ मैले गाडी रोक्नु लाएर एकछिन ब्याक गरेर उहाँकोमा गयौँ, बुढो पनि त्यति बेला विमल गुरुङको भक्तै रहेछ, उसले त म्याप कोरेर दियो मलाई, ल ज्वाइँ साहब यसरी यो म्यापमा यो जानुहोस् ठक्कै तपाईँले विमल गुरुङ भेट्छ लो भनेर उहाँले फोन पनि लगाइदिनु भयो, आउँदैछ अम्बियोकबाट गोरुबथानबाट आउँदैछ भनेपछि उहाँले एउटा नाम चाहिँ लिनुभएको थियो, तपाईँहरू आउनु हुँदैछ कमसेकम चन्द्रे भाइलाई चाहिँ लिएर आउनु पर्थ्यो, चन्द्रे भाइलाई चाहिँ लिएर आउनु पर्थ्यो भनेर उहाँले एउटा मलाई उयो चाहिँ दिनुभयो, अन्त मैले सम्झेँ होइन अब हामी त गाउँबाट मात्रै आएको अब है त्यो समष्टि डल्लै हिसाबमा त हामी आएको होइन, अब आज चाहिँ यसो भेटेर हामी के कसो हुन्छ बात मार्छौँ भनेर चाहिँ गएको, उहाँ गएपछि पार्टीको झन्डा थमाइ भयो, बिस्तारी दार्जिलिङ क्रस गरेर गएपछि हो फर्केर आउँदाखेरि झन्डै रातिको 11-12 थियो होला, त्यति बेला पनि 10-15 साथीहरू चाहिँ विमल गुरुङलाई भेटेर आउँदैछ, अब हाम्रो चाहिँ पार्टी फस्टिन्छ भनेर बस्ने साथीहरू पनि जोसिलो साथीहरू पनि थियो त्यति बेला अम्बेकमा हो, अन्त यसो सम्झ्यो कि यो काम गर्दै जाँदाखेरि कति बेला राजनीतिमा पसेको हुन्छ अथवा यो सङ्गठनभित्र एउटा मतलब भिजेपछि कति बेला कहाँ पुगेको हुन्छ र के गर्दैछौँ पत्तो हुँदैन, कहाँ त्यो काम हुँदै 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 जान्छ है आफ्नो एउटा अनुभव बटुल्नु पर्दै जान्छ, त्यसरी गोर्खा जनमुक्ति मोर्चामा हामीले समर्थन जनाइसकेपछि त्यहाँदेखि यो कालिम्पोङमा सब डिभिजन कमिटी, त्यति बेला त डिस्ट्रिक्ट भएको थिएन, सब डिभिजन कमिटी गठन गऱ्यो,
त्यति बेला चिया बगान क्षेत्रबाट ट्रेड युनियनहरू चाहिन्छ भनेर मलाई चिया बगानको नेतृत्वको हिसाबमा सब डिभिजनको मेम्बर भएको थियो। त्यस्ता जति बेला हाम्रो कल्याण देवान प्रेसिडेन्ट हाम्रो कमिटीको है त्यस बेलाको कमिटीको अनि सचिव हुनुहुन्थ्यो सामेल गुरुङ, उहाँहरूको नेतृत्वमा हामीले धेरै साल चिया बगानको यसलाई काम गऱ्यौँ। पछि गएर ट्रेड युनियन गठन भएपछि अहिले बित्नुभयो है उहाँ सोम चियाबारीको हुनुहुन्थ्यो पिटी शेर्पाज्यू, जसलाई हामी सङ्गठनको हिसाबमा हामी दार्जिलिङमा काहीँ पनि भेट्दाखेरि चाहिँ हामी अब शेर्पा आपा भन्थ्यौँ सबले, अब सिनियर सिनियर जो नेतृत्वहरू छ उनीहरूले आपा भनेर बोलाउँथे, एज पनि धेरै बेसी, अनि सुरज सुब्बा उहाँ सचिव, र यसरी धेरै साथीहरू जोडिँदै गयो। अनि 2017 एउटा मुभमेन्ट आयो है, यो त पाहाडले सायद बिर्सिनु पनि सक्दैन, बदमास त केही गऱ्यौँ न है, दैनिक आएर माथि पेट्रोल पम्प अथवा माथि फागुको फाटकदेखि आन्दोलनको एउटा जोसमा कराउँदै स्वर सुकाउँदै आएर के अरे भिडियो अफिस घेर्ने है, थाना घेर्ने, यो कार्यक्रम हुँदा हुँदा पान डाँडा कोही दिन त हामी तल के अरे ग्लोबल मार्च भनेर मेन क्लास क्रस गरेको थियौँ। त्यति बेला तल सायद ब्यारिकेड लगाएर उयसमा बसेको थिएछ साइलीमा, त्यहाँ चाहिँ हामीलाई सायद भाग्यले पनि हामी त्यहाँ पुऱ्याएन है, त्यो आफूलाईबाट फर्केर कतिजना त अलिक माथिबाटै फर्क्यो, हामी चाहिँ त्यहाँसम्म विशेष केटाहरू चाहिँ युथहरू चाहिँ त्यहाँसम्म पुग्यौँ, नेतृत्व गर्नेदेखि लिएर जम्मै नै पुगेको थियौँ। त्यहाँदेखि चाहिँ हामीलाई धेरै मान्छेले होइन यहाँदेखि उँधो चाहिँ जानु हुँदैन भनेर चाहिँ फर्का, सायद खुफियाबाट हुन्छ कि कसरी हुन्छ कसैलाई थाहा थियो होला, र यहाँदेखि उँधो चाहिँ बढाउनु हुँदैन हामी समस्यामा पर्छौँ भन्ने कुरो थाहा थियो होला, त्यसले गर्दाखेरि अब तराई डुवर्स हाम्रै हो भन्दै उफ्रिँदै गएको त हो, त्यो जोसलाई त्यहाँबाट ब्याक गराइदिएको थियो है। र जस्तो आन्दोलन सकियो, आन्दोलन पनि के सकिएको भन्नु, अब त्यति बेला अब बिचमा कतिवटा बाध्यता कतिवटा बाध्यताहरू पऱ्यो, अनि यसलाई यसलाई हेर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने ट्रेड युनियनको पक्षबाट हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो महाभूल थिएछ। 17 जस्तो 105 दिनको आन्दोलन गर्नु चाहिँ हाम्रो लागि चिया बगानीहरूको लागि चाहिँ एकदमै महाभूल थियो, अनि त्यसरी ब्याग भएर आयौँ है, अहिले त्यहाँदेखि उता अझै छ भन्नु, त्यो भएर आएपछि हाम्रोमा यहाँ आन्दोलन बिस्तारै बिस्तारै शिथिल हुँदै गयो, अब मान्छेलाई पनि अब थियो समस्याहरू होइन, अब त्यो आन्दोलन हुँदै गर्दाखेरि माथिबाट आएको गाडी अदुवाको गाडी आन्दोलनमा आएको गाडी अदुवासँगै पल्टेको कुराहरू है, फागुको माथिको त्यो उयसमा अब मान्छेलाई समस्या हुँदै थियो, बिमारीको समस्या हुँदै, म आफै पनि बिमारी थिएँ त्यति बेला, पाइल्स भएर मलाई एकदमै मतलब असुविधा थियो, र म हरेक दिन त्यहाँ आन्दोलनमा आए तापनि म घरबाट खाना बोकेर आउँथेँ। र धेरैपल्ट मलाई मेरो खाना हेरेर अब त्यस्तो सादा खाना है उसिनेको कुनै चिजमा अलिकति भात या त रोटी है त्यो खाँदै गरेको हेरेर, किनभने निकै लामो हुन्थ्यो यहाँ है त्यो प्रोसेसिङ लामो हुन्थ्यो, धेरै बेरसम्म अब उयोहरू हुन्थ्यो, भाषणबाजी हुन्थ्यो है, नाराबाजी हुन्थ्यो, जुलुस हुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ त्यति बेला त्यो अलिअलि खाना बोकेरै आउँथ्यो म, अरूलाई त यहाँ पकाइदिन्थ्यो धेरैले खान्थ्यो, अब कतिजनाले खान्थेनौँ होला होइन, नजिक नजिकले खान्थेनौँ होला, तर हामी अलिकति हिँड्नुपर्ने जग्गाहरूबाट आउनेहरूले चाहिँ खान्थ्यौँ, त मैले चाहिँ त्यसरी अलग्गै घरबाट ल्याएको खान्थेँ। र त्यति बेला मलाई चाहिँ अब हाम्रो जनक लामा त्यति बेला जोन 2 प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले भन्थ्यो तिमी चाहिँ पक्का भाइ आन्दोलनकारी है, घरबाट खाना लिएर आउँछ, होइन उजो म पनि त्यहाँको खान्थेँ होला नि, त्यहाँ अब खुर्सानी मसला तेल अनेक चिज लगाएको छ, र मेरो चाहिँ पेटले सहँदैन, अब त्यसले गर्दाखेरि म त्यहाँ त खानु सक्दिनँ, कि त म भोकै फर्किनुपर्छ कि चाहिँ घरबाटै लिएर आउनुपर्छ भनेर त्यसरी अब त्यति बेला आन्दोलन हुँदै हुँदै गर्दाखेरि पनि कोही बेला सिलगढी छिरेर जानु पर्थ्यो, गएर ट्रिटमेन्टको लागि जानु पर्थ्यो, ओहोरदोहोर गर्दाखेरि प्रायः प्रायः त्यो आन्दोलन सकिएपछि चाहिँ अब कस्तो खालको परिस्थिति आयो त्यो पाहाडमा त्यो सबैले जान्दछ। र त्यति बेला चाहिँ के भयो भन्दाखेरि म चाहिँ एउटा अब बगानमा काम गर्ने मान्छे है, काममा त आउनु पऱ्यो, अनि मेरो घरदेखि अफिस आउनुको लागि रोडै रोड छ, कहीँ त्यो फाल्टो चिज छैन, टर्निङहरू केही छैन, सर्टकट छैन, सर्टकट छैन, अब मानिलिउँ हाम्रै अम्बेकमा पनि राईगाउँबाट झर्न भन्दा रोड जस्तो क्रस गऱ्यो तल्लोपट्टि अफिस, न्यु लाइनबाट पनि भित्रभित्र आएर गर्नु सकिन्छ, छेत्रीकोबाट पनि सकिन्छ, तर हाम्रो गाउँबाट चाहिँ नसक्ने भयो। अब म खोलाइ खोला आउनु त भएन, कतिवटा समस्याहरू हुन्छ, अन्त त्यसो हुँदा चाहिँ मैले के सोचेँ भने अब यो कति दिन भागिरहनु भनेर मैले साथीहरूसँग यसो बातचित गरिहेर्छ होइन, म चाहिँ बरु यो आन्दोलनको जुन चाहिँ अहिले अब पुलिसको जुन चाहिँ अत्याचार हुँदैछ अब त्यो खटिरहनु पनि सक्दिनँ, किनकि मेरो स्वास्थ्यले पनि दिएन, म बरु जान्छु अब यो के अरे
पार्टी नै जोइन गर्छु फेरि भनेर फेरि पनि म गएर चाहिँ अनित थापाको शरणमा पुगेँ है खरसाङमा. विशेष गरी म पार्टीमा पनि होइन त्यति बेला, त्यति बेला पनि हाम्रो भरत ठकुरी करुणा गुरुङ जो अहिले त अब उहाँ सङ्गठनमा हुनुहुन्न है, निकै एज पनि भयो, उहाँको फ्यामिलीको असुविधाले गर्दा र उहाँहरूले नै निम्तो दिएर आज चाहिँ यहाँ मिटिङ छ सेन्ट्रल कमिटी गठन गर्ने र तपाईँ पनि आइदिनुहोस् भन्यो. भर्खरै अलैँची बेचिएको थियो हो, चार पाँच किलो भए पनि त्यो टाकटुक पोको पारेर चाहिँ लो अलिक मतलब टाइम नभए उज्यालो भएर हिँड्नुपर्ने टाइम नभए त्यसरी नै म खरसाङ गएको थिएँ है. मतलब जोसुमसुमै सायद सिलगढी क्रस गरिसकेको थिएँ र गएर खरसाङमा गएर मिटिङहरू भयो. मिटिङ हुन त निकै टाइम लाग्यो, किनभने 10 बजी पछाडि मिटिङ थियो, सबै भेला हुँदा ओर्दा त्यहाँदेखि फेरि त्यति बेला बसिसकेपछि त्यति बेला चाहिँ मलाई कालिम्पोङको साङ्गठनिक सचिवको जिम्मा दिनुभयो. त्यति बेला चाहिँ कालिम्पोङ जिल्ला भइसकेको थियो नि त, किनकि 2016 फेब्रुअरीमा चाहिँ हाम्रो कालिम्पोङले जिल्लाको एउटा है उपाधि पाएको. हुन त यो राजनैतिक जिल्लै छ अहिलेसम्म है, पोलिटिकल उयसमै छ, यसलाई फुल फ्लेजर भएको छैन. आशा गरौँ भविष्यमा अब कालिम्पोङ जिल्ला फुल फ्लेजर होस् अनि हामीहरू जुन चाहिँ सोचेको गोरुबथान सब डिभिजन जुन चाहिँ छ त्यसलाई पनि एकदमै ठिकसँगले भयो भनेदेखिलाई हामी एउटा प्रोसेसमा आएर सरकारले चलाइदियौँ भनेदेखिलाई हामीलाई यहाँ धेरै नोकरीहरू पनि हुन्छ, त्यो सब चिज हुन्छ. त्यो पनि एउटा चाहनै छ होइन, राजनीति गरियो अब किसिम गरियो र यो एउटा चिज चाहिँ अब दिमागमा पस्दो रहेछ. र त्यसरी अन्तिम अहिले जो संलग्न पार्टी छ मेरो है, पार्टी भन्दा पनि मैले अघि भनिहालेँ म चाहिँ ट्रेड युनियनमा एउटा सङ्गठनभित्र बस्छु काम गर्नुको लागि. र कतै कतै बाध्यताले कहाँ कहाँ पुऱ्याएको छ, कतै कतै इच्छाले पनि, कि इच्छा भनेको यस्तो कि यो किन हुँदैन त, कि त्यहीँ पोसेर हामीले आन्दोलन गर्नुपर्छ भन्ने एउटा जोस, युवा जोसले गर्दाखेरि आज गएर म दार्जिलिङको अब सबभन्दा लार्जेस्ट पार्टी भन्छ है, जे होस् त्यसमा केही छैन मेरो भन्नु, तर ट्रेड युनियनको हिसाबमा हेर्नुभयो भने पनि सबभन्दा ठुलो राजनैतिक सङ्गठनको आडमा बसेको अनि शक्ति पनि भएको योभित्र है सङ्गठनभित्र म कार्यरत छु. र म अहिले चाहिँ अहिलेसम्म फिलहाल म कालिम्पोङ जिल्ला कमिटीको अर्गनाइजिङ सेक्रेटरी साङ्गठनिक सचिवको रूपमा काम गरिरहेको छु. र हाम्रो यो गोरुबथानभित्र कालिम्पोङको त के भन्नु, कालिम्पोङ जिल्ला भए तापनि जति पनि चिया बगान छ त्यो त गोरुबथानभित्र मात्रै छ, छवटा चिया बगान है गोरुबथानमा, गोरुबथानमा छ. त्यसले गर्दाखेरि मैले कालिम्पोङको माथि माथि चाहिँ घुमिरहनु पर्दैन अहिले चाहिँ मेरो ब्लकभित्र आफ्नै ब्लक र यसमा मलाई एउटा सन्तुष्टि चाहिँ के लाग्छ भनेदेखिलाई जहिले पनि एउटा लडाइँको पछाडि अलिकति कसरी हुन्छ मैले के दिनु सक्छु त्यो दिनुमा चाहिँ मेरो एउटा इन्ट्रेस्टेड जस्ट हजुर विरज दाजु अब तपाईँको अलिकति कुरा राखेर कि जस्तो तपाईँले भन्नुहुन्छ 2017 आन्दोलन है आन्दोलन चिया बगानको लागि एकदमै अब नरमाइलो दिन होइन एकदमै भुल्नु नसक्ने भुल्न नसक्ने दिन अघि भन्नुभयो त्यो पनि अब हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् किन भुल्नु नसक्दैन होइन किन हाम्रो दर्शकहरूले कतिजनालाई क्युरियोसिटी भइरहेको होला होइन किन चाहिँ भुल्नु सक्दैन. विशेष गरी चाहिँ 17 आन्दोलन भनेको चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के भयो भन्दाखेरि चिया बगानलाई कुनै पनि सबै चिज बन्द भयो तर चिया बगान चाहिँ यस्तो चिज थियो यस्तो ठाउँ थियो चिया बगानमा चाहिँ यसरी लामो बन्द हुनु चाहिँ ठिक होइन रहेछ. यो चाहिँ ऐतिहासिक भुल जस्तै लाग्यो मलाई लाग्छ अहिले पनि म कन्फिडेन्टली भन्छु कि होइन यो भुल भयो हाम्रो किनकि दार्जिलिङको चिया चाहिँ इन्डियाभरि बेच्ने होइन यसको मार्केटिङ सेल भनेको तपाईँको युरोपियन कन्ट्रीहरू भयो है फरेनमा जान्छ. बाहिर गएन भने यो दार्जिलिङको चियामा जुन चाहिँ हामी सिन पनि चियाबारीकै रहेछ है चिया दार्जिलिङको जुन चाहिँ प्रोडक्टिभिटी छ जति प्रोडक्सन हुन्छ त्यो हेरेर तपाईँको तराईको डुवर्सको चिया हेर्नुहोस् आसामको चिया हेर्नुहोस् 1 हेक्टरमा कति चिया हुन्छ र हाम्रो दार्जिलिङ कति हुन्छ एकदमै कम्ती हो मतलब कम्ती खालि हाम्रोलाई फ्लेभर दार्जिलिङको फ्लेभर क्वालिटीले मात्रै बचाइराखेको छ र यो विदेश गएन भने यो चिया बाहिर गएन भने जो इन्डियामा बिक्री भयो भनेदेखिलाई हामी चिया सङ्कटमा पर्छौँ. यो एउटा सबले बुझ्नुपर्ने कुरा हो अन्त धेरैले बुझेकै छ. अनि त्यति बेलाको 17 आन्दोलन चाहिँ के भयो भन्दाखेरि हुन त गोर्खाल्यान्डको आन्दोलनमा धेरैपल्ट भएको एक समय 86 टाइममा 40 दिनसम्म पनि स्ट्राइक भएको तर त्यति बेलाको स्ट्राइक अर्कै प्रकारको भयो. त्यति बेला त्यस्तो खालको यस्तो उयोहरू थिएन है सोसियल मिडियाहरू थिएन
पेपरको भरमा अलिकति पढ्न पाउँथ्यो, रेडियोमा अलिअलि सुन्न पाउँथ्यो है। त्यसले गर्दा सानो सानो आन्दोलनहरू छोडेर जुन चाहिँ सत्रको लामो आन्दोलन भयो त्यसले चाहिँ दार्जिलिङको चियालाई मार्ने काम गरेको छ। कसरी भन्दाखेरि यसको जुन चाहिँ बाहिरहरू आउँथ्यो बाहिरबाट, यो त बढेर गयो हुर्कियो, त्यसले हाम्रो त्यो 105 दिनको हाजिरा कोही ठुलो कुरो मायने राखेन। तर जुन चाहिँ मार्केटिङको लागि बाहिर हाम्रो जाँदै थियो, बाहिरबाट जुन चाहिँ हाम्रो ब्रोकरहरू आउँदै थियो, चिया किन्ने मान्छेहरू आउँदै थियो, तिनीहरू चाहिँ अब धेरै लामो आन्दोलन भएकोले गर्दाखेरि उनीहरू चाहिँ अब चिया त चाहियो। जब म रक्सी खान्छु हरेक बेलुका भने मेरो छेउको दोकानले बेच्नु छोड्यो भने त म त अर्को दोकानमा गएर भए पनि ल्याउनु पऱ्यो नि त, किन मलाई त चाहिन्छ चिया है। अब त्यसो हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ चिया किन्ने मान्छेहरू थियो त्यो चाहिँ अर्को जग्गा गयो, अनि अर्को जाँदा जग्गा जाँदाखेरि के भयो भने हाम्रोभन्दा सस्तो चियाहरू पायो नि त। त्यो एउटा हाम्रो त्यसले गर्दाखेरि चिया बगानलाई बहुत ठुलो इफेक्ट भएको छ। गोर्खाल्यान्ड जति भएको भएदेखि है, हाम्रो राज्य भएको भएदेखि त्यसको फल पाउँदाखेरि चाहिँ सायद त्यसलाई यो चोटलाई पनि बिर्सिनु सक्ने थियौँ होला, तर गोर्खाल्यान्ड भएन है। अनि त्यति बेला चाहिँ के भन्यो भन्दाखेरि धेरैपल्ट हामी आन्दोलन यहीँ ओर्दर गर्दाखेरि अब 80 दिन पुग्यो भने चाहिँ सरकारले कुनै के लगाउँछ र चाहिँ गोर्खाल्यान्ड भइहाल्छ भन्ने यो हल्ला पनि आयो। होइन त्यस्तो चाहिँ कुन चाहिँ संविधान छ फेरि? त्यति बेला त अब जे भन्यो त्यही कुरोहरू हुँदै थियो र त्यसरी चियालाई चाहिँ एकदमै ड्यामेज गरेको छ हाम्रो विदेशी जुन चाहिँ मार्केट थियो र अहिले धेरै अब असुविधामा छ। हुन त अब यो चिज त मालिकहरूलाई भन्नु त हुँदैन किनकि यो त बाँदरलाई लिस्नु लगाएको जस्तो हुन्छ हो। त्यो सत्रको पछाडि त्यसलाई अब फेरि बिस्तारै बिस्तारै रिकभर गर्नुपर्ने 2020 तपाईँहरू हामी भुल्दैनौँ, मार्चको 2020 22 मार्च एक दिनको कुनै के 24 घन्टाको घरभित्र मोदी साहबले भन्नुभएको होइन, घरभित्र त्यहाँदेखि 25 तारिकदेखि होला सायद सम्पूर्ण रूपले लकडाउन भएको। अब यसरी दुईपल्ट चाहिँ चिया बगानको जुन चाहिँ अब यो त उयो भयो नि त होइन, चिया भनेको त एउटा के अरे काँचो चिजहरू, अब यसलाई त समयमा टिपेन भने त खतम भइहाल्छ, त्यसको फ्लेभर जान्छ, पत्ती नै राम्रो आएन है, त्यसको टी लिप्स नै राम्रो हुँदैन, त्यसले गर्दा जुन चाहिँ क्वालिटी हुन्छ है 8 दिन 7 दिन 6 दिनको भित्रको राउन्डमा, अब त्यो 105 दिन भनेको त्यहाँदेखि त गयो नि, इन्डस्ट्री नै खतम बनाइदियो है। र पछाडि आएर कोरोनाले पनि हामीलाई चाहिँ दुईपल्ट एट्याक हुँदाखेरि आज हामी दार्जिलिङ चिया चाहिँ अलिकति आज हामी हेर्दैछौँ होइन, नेताहरूलाई गाली गर्छ, गोर्खाल्यान्डको आन्दोलन गर्नेलाई के अरे गाली गर्छ, ठिकादारहरूलाई गाली गर्छ, त्योहरूले मात्रै पैसा कमायो भन्छ। तर एउटा आत्ममन्थन गरेर हेऱ्यौँ भनेदेखिलाई त हाम्रो दार्जिलिङ चिया बाहिर बिक्री हुनु जाँदाखेरि दुईपल्ट लगातार ड्यामेज भएको कुरो चाहिँ त्यो हो नि त। आज कोरोनाको टाइममा पनि बाहिरको सामान आएन अनि हाम्रो सामान पनि दिनु सकेन, अनि बाहिरबाट त्यो मान्छे आएर त्यो हाम्रो चियालाई किन्ने अक्सनहरू पनि प्रायः प्रायः त्यति बेला बन्द गरिएको थियो। अब यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ निश्चय नै एउटा वाणिज्य व्यापार भन्ने कुरो त मुनाफामै चल्छ, अब त्यसो हुँदा त्यहाँनिर चाहिँ हामीलाई असुविधा पऱ्यो। अनि चिया बगानको अहिलेको ठुलो सङ्कट भनेको चाहिँ श्रमिक नपाउनु। अब दैनन्दिन चिया बगानमा एउटा सङ्कट आउँदैछ। आज हामी त तराईसँग डुवर्ससँग संलग्न एरियाहरूमा छौँ र हामीले लेबर पाउँदैछ हाम्रो कमानहरूले, म्याक्सिमम् कमानहरू 50%देखि माथि गइसक्यो एब्सेन्टिजम। किन भन्दाखेरि आज चिया बगानको हाजिरा जुन चाहिँ छ, हुन त मैले हेरेको चिया बगानको हाजिरा सिपिएमको सरकार हुँदाखेरि है 34 वर्ष सिक्किमको सरकार हुँदाखेरि जुन प्रकारले बढ्यो त्यति बेला त भ्यालुएसन मुद्राको भ्यालुएसन जो थियो त्यही आधारमा बढ्यो नि त। आज आएर के अरे ममता सरकार गजक्कै हुनु भएन कि होइन मैले चाहिँ ट्रिपल गरिदिएको छु भन्ने कुरो होइन, तर आजको जुन चाहिँ वर्तमान परिस्थिति छ है, दर भाउ छ, बजारको भाउ छ, महँगाई छ, त्यो आधारमा पनि अहिले जति नै बढाए पनि आज 250 रुपियाँ जुन चाहिँ चिया बगानको हाजिरा छ र आजको 15 वर्ष अगाडि हेऱ्यो भने फेरि 100 रुपियाँ पनि थिएन होला हो। तर यत्रो बढेर आउँदा पनि किन चिया बगानमा चाहिँ लेबर पाउँदैन भन्दाखेरि दुईवटा चिज छ। एउटा आजको जस्तै बाध्यतामा हेर्दाखेरि मसँग एउटा एन्ड्रोइड फोन छ, मेरो छोरीकोमा छ, मेरो छोराकोमा पनि छ, मेरो मिसेसकोमा छ, मेरोमा छ, अब 4 फोन पाल्नु पऱ्यो, डाटा प्याक लाउनै पऱ्यो किनकि आज देश दुनियाँको खबर लिनै पऱ्यो, संसारको खबर लिनै पऱ्यो। अब त्यसको खर्च खानुमा जुन चाहिँ खर्च छ, हिजोको दिनमा हामी परिश्रम गरेर कमसेकम घरबारीबाट धेरै मात्रामा सागसब्जीहरू निकाल्थ्यौँ, तर आज सबै
केमिकलले त्यो युरियाले फलेको चिजहरू नि, किनकि हामीलाई बारी झोडी घारीहरू मन पर्नु छोडे, अब गाई पाल्नु भनेपछि हामीलाई झन्झट लाग्छ, किनकि अब गाई गोरु पाल्नु है वस्तु भाउ पाल्नु भनेको चाहिँ ज्वरो आउँदाखेरि पनि डर पाइँदैन, डाइरिया हुँदा पनि डर पाइँदैन, किनकि हामीले त्यो अनुभव गरेको, मलाई ज्वरो आएको छ भनेर गाईले बुझ्दैन होइन, गाई पाल्नु परेपछि त अब त्यो त ज्वरो आएको चाहिँ जानु पऱ्यो, अन्त त्योभन्दा त बुढा त्यतिको हिजोको जत्तिको दुःख त छैन नि भनेर हामीले त्यो दुःख बिर्सिएर सुख खोज्ने हुँदाखेरि चाहिँ हामीले घर घुरेनहरू चाहिँ सब्जी बनाउनै छोड्यौँ, अब त्यो पनि एउटा महँगाईमा मार पर्ने कुरा आयो, त्यहाँदेखि आजको डेटमा हेर्दाखेरि अब हामीले मैले चाल पाउँदाखेरि यो बाइक भनेको मोटर बाइक भनेको चाहिँ बगानको छोटा साहेबले चलाउने मात्रै देखेको, हजुर हजुर हजुर, आज त अब स्टुडेन्टले पनि चलाउँछ है, बेकारीहरूले पनि चलाउँछ, सबले चलाउँछ, अन्त यो खर्च त बढ्दैछ नि त हाम्रो हामी बिचमा हाम्रो समाजमा, अब त्यो साधन नभए पनि हुँदैन, फेरि मान्छे यति बिजी भइसक्यो, हिजोको दिनमा एउटा कसै घरमा पाहुना जाँदाखेरि हिँडेर गएर बास बसेर भोलिपल्ट आउँदा हुन्थ्यो, तर आज तत्काल चाहिन्छ मान्छेलाई, किन किन यत्रो बिघ्न बिजी भइगयो हामी, अब त्यो समयलाई बचाउनु खोज्दाखेरि र एउटा सवारी साधनहरूको हामीले एउटा सुयोग सुविधा आजको जुन चाहिँ संसारले दिएको है, वैज्ञानिकहरूले दुनियाँ चिजहरू निकाल्यो होइन, सुयोग सुविधाहरू त्यो उपभोग गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले यत्रो बिघ्न त्यो जम्मै भ्याउनु पर्दाखेरि हामीलाई पैसामाथि सबै निर्भर गर्न थाल्यो, त्यसो हुँदा चिया बगानको हाजिरा 250 चाहिँ केही हुँदैन आज, अनि 500 रुपियाँ हुँदाखेरि पनि चिया बगानको जम्मै वर्कर आउँछ भन्ने कुरो छैन, किनकि मान्छेलाई फेरि काम पनि स्ट्यान्डर्ड चाहियो, म झोली नै बोकेर रुजी भिजी गरिरहनु 500 दिए पनि म त मान्दिनँ नि, सोच त्यस्तो भयो नि त धेरै मान्छेको पनि त्यो सोच त्यस्तो, त्यसले गर्दाखेरि हाम्रो धेरै श्रमिकहरू पलायन भएर गयो, आजको डेटमा चिया बगानहरू एकदमै असुविधामा छ, जसको अब डुवर्सहरू नजिक छ, यताउता नजिक छ, हाम्रो त कम्ती बगान होइन, तलबाट यसो लेबर आउँछ आउँछ गाडी गाडी ल्याउँछ है टिपाउँछ र अलिकति बर्खाको चल्दैछ, त्यो त तपाईँले भन्नुहुँदैछ नि त होइन, जस्तो अहिले लेबरहरू बगान एउटा नचल्न सकेको कारण चाहिँ एउटा लेबरहरू पलायन हुनु कारण पलायन, तर फेरि तपाईँले भन्नुहुँदै चाहिँ यतापट्टि तपाईँको कुराबाट गर्दैछु म, जस्तो अब अहिलेको जुन चाहिँ 250 रुपियाँ है कि 232 कति छ, होइन 250 रुपियाँमा फेरि अहिलेको त्यो जुन चाहिँ लाइफ स्टाइल चेन्ज भएको छ, मान्छेको लिभिङ स्टाइल चेन्ज भएको छ, त्यो फेरि त्यो धान्नु पनि सके चलाउनु सकिँदैन, त्यही भएर मान्छेलाई बाध्यता हो नि त बाहिरिनु त पलाइन हुनु त, मैले त्यही भने यदि अब भोलि दिनमा यदि बगान पक्षले होइन मालिक पक्षले चाहिँ उनीहरूको लेबरहरूलाई हाजिरा बढाइदियो, श्रमिकहरूको हाजिरा बढाइदियो भने त बेसी उनीहरू यहाँ बसेर काम गर्छ, होइन होइन है, मान्छेको लिभिङ स्ट्यान्डर्ड बढ्यो अहिले हजुर है, हाम्रो दैनन्दिन जुन चाहिँ जीवन छ, हिजोको दिनमा हामी गाईलाई है घाँस सोतर गर्थ्यौँ गोठालो गर्थ्यौँ भने अब त्यो छोड्यो, छैन छैन हजुर, त्यो अब के गर्यो नानीहरू टाइसुट लाग्छ, अहिले हाम्रो नानीहरूले रुखपात चिन्दैन घाँसपात चिन्दैन, हो चिनेको छ भनेदेखिलाई त्यो अङ्ग्रेजीको अल्फाबेट चिनेको छ, म त यो पनि भन्दैछु नेपालीकै पनि धेरै हाम्रै नानीहरूले नेपाली नै जान्दैन, अब पक्का थियो, म कति कोसिस गर्छु मेरै नानीलाई पनि कि यो यताबाट हो, छटाइकर भनेको यसरी अगाडिबाट जान्छ, बढाइकर भनेको पछाडिबाट आउँछ, अब छटौकर बढाइकर यसरी आउँछ, म धेरैपल्ट सिकाएँ मैले, धेरै कोसिस गरेको, दुईवटा नानीहरूको इक्जामको जुन चाहिँ छुट्टी हुन्छ इक्जाम भइसकेपछि र अर्को क्लास नचढिन्जेल, त्यति बेला त हामीले गार्जेनले त पाएँ नि त होइन नानीहरू अलिक गाइड गर्नु, किनभने त्योभन्दा अगाडि त सरले के दिएको छ त्यो हेर्दै ठिकै हुन्छ, अन्त त्यसो हुँदाखेरि त्यो सिकाउँदा सिकाउँदै पनि नानीहरूले अहिले त्यस्तो त्यस्तै हरेक चिज हाम्रो नानीहरूले हाम्रो पिँढीले चाहिँ भुल्दै भुल्दै आयो, अब यहाँ चाहिँ के भयो भन्दाखेरि पाश्चात्य सङ्गीत के अरे सङ्गीत त छोडिदिउँ, सङ्गीत त पहिल्यै पसेको है, अब कस्तो कस्तो खालको गीतहरू आउँदैछ अहिले, ऱ्याप भन्छ कुन के भन्छ हो, सबै पाश्चात्य संस्कृति वेस्टर्न कल्चर, वेस्टर्न कल्चरले लग्यो, भाषा पनि वेस्टर्नले लग्यो, अब पक्का, किनकि आज हामीलाई यो मोबाइलमा कुनै पनि चिज सर्च गर्नु पऱ्यो भने नानीहरूले नेपालीबाट सर्च गर्दैन, गर्दैन अङ्ग्रेजीबाटै गर्छ, हजुर, चाहे त्यो नेपालीबाट बुझ्ने होस् तर रोमन लेखेरै अब उयो गर्छ होइन, त्यसो हुँदाखेरि चाहिँ हामी चाहिँ हार्दै जाँदैछौँ, हाम्रो संस्कृति चाहिँ ह्रास हुँदै जाँदैछ, विलोपतिर जाँदैछ, अनि पाश्चात्य जति पनि चिजहरू छ है भाषादेखि लिएर उनीहरूको कल्चर भयो सङ्गीत भयो सब चिज चाहिँ हामी भित्राउँदैछौँ, र त्यसमै हाम्रो कतिवटा सङ्घ संस्थाहरू आज पनि हामी पाउँछौँ कि कमसेकम होइन हाम्रो संस्कृति बाँच्नुपर्छ, हाम्रो के अरे पहिरन बाँच्नुपर्छ, हाम्रो मादल बाँच्नुपर्छ होइन, हाम्रो मर्चुङ्गा बाँच्नुपर्छ, विनय बाँच्नुपर्छ भनेर धेरै टाइम अब उयोहरू गर्छ, तर आजको परिस्थितिमा के छ भने एक दिन गरेर चाहिँ हुँदैन,
जस्तै चिया बगान चल्नुको लागि दैनदिन मान्छे त लेबर त आउनु पऱ्यो नि त. अब त्यो लेबर चाहिँ एक हप्ता आएर एक हप्ता आएन भने त चिया बगान त बन्द भइहाल्छ. हाम्रो संस्कृतिहरू वेशभूषाहरू पनि त्यही हुँदैछ. अनि आज जुन चाहिँ अब जलवायु परिवर्तन भयो अन्त कतिवटा हाम्रो अब जातीय पोसाकहरू चाहिँ लाउनु सक्ने स्थितिमा पनि हुँदैन. हामीले जति बेला गोजमुख खोलेर त्यहाँनिर कतिवटा शोभायात्रा गर्दाखेरि हामीले अब चाहिँ आज चाहिँ के अरे उयसमा आउनुपर्छ है शोभायात्रामा चाहिँ एकदम जातीय के अरे जातीय वेशभूषा भनेपछि त्यहाँदेखि एक राउन्ड बजार मारिसकेपछि त्यो घाममा मारिसकेपछि के हुन्थ्यो भन्दाखेरि डल्लै भिजेर चाहिँ यो खिड्की नभएको लुगा चाहिँ कसले बनाएको हो भनेर केटाहरूले गफ गर्थ्यो क्या. खिड्की नभएको अरे नि त्यो लुगा चाहिँ अब त्यसले गर्दाखेरि त्यो हाम्रो कतिवटा पर्यानहरू पहिरनहरूमा हामीले डेली युज गर्न नसकेको कारण त्यो हाम्रो जलवायु परिवर्तनले भयो. अनि यो कतिवटा चिजहरू चाहिँ अरू पोसाकहरू चाहिँ एकदमै सुविधाको गरममा लाउनु हुने है ठिकसँगले सुविधा हुने अब जाडोमा जाडोको लागि सुविधा हुने त्यसो हुँदाखेरि पनि कतिवटा चिजहरू हामीले भुलेर गएको छौँ. तर मैले अघि भनिहालेँ राजनीतिक भन्दाखेरि पनि बेसी मैले अब सङ्गठनलाई माया गरेर चिया श्रमिकहरूको पक्षमा उयो गरेको थिएँ. र लास्ट हाम्रो मेरो आन्दोलन थियो एउटा यादगार आन्दोलन यो लोअर फागुमा तपाईँहरू सबैलाई थाहा छ हेमन्ती एक्का भन्नेलाई तत्कालीन अहिले त अब म्यानेजर चेन्ज हुनुभयो सुजय मुखर्जी हुनुहुन्थ्यो है. उहाँले अब मालिकको दबाबमा परेर त्यो उहाँले बनाउँदै गरेको घर बनाउँदै गरेको स्ल्याब चाहिँ त्यसलाई भत्काउने पनि अनि उसलाई चाहिँ अब त्यहाँबाट सस्पेन्ड पनि गरेको सस्पेन्ड होइन उसलाई त त्यहाँबाट त हट्टा बाहिर गरेको हट्टा बाहिर पहिले छुटेको थियो होइन. अन्त त्यो खबर पाएपछि हाम्रो सभासदज्यूले पनि मलाई फोन गर्नुभयो होइन हौ विराज यस्तो यस्तो हुँदैछ के हो यो त तिमीहरू ट्रेड युनियनको होइन जाऊ त त्यहाँ के भयो राम्रोसँगले बुझ यस्तो त हुनु हुँदैन साँच्चै नै अन्याय भएको छ भने त ठिक होइन भनेर म पनि गएँ. गएर खोजी निधि गरेर त्यहाँदेखि अन्त त्यो म्यानेजमेन्टलाई चाहिँ अब अलिकति हामीले प्रेसर दियौँ यो तिमीले कुन आधारमा चाहिँ यो चाहिँ हट्टा बाहिरको उयो चाहिँ त्यो नोटिस चाहिँ दियौ हट्टा बाहिर हटेको कहिले माइला बाजेले सिपिएमको पालामा है माइला बाजेको नेतृत्वमा हट्टा बाहिर हटाएको सुत्केरी भत्ता पाउने होइन सुत्केरी भत्ता भनेको अब अहिले हाम्रो के अरे गभर्मेन्टले पनि दिन्छ पहिला पहिला त पाउँथेन है र अहिले त धेरै राम्रो पनि भएको छ सुत्केरी भत्ता तपाईँको पहिला पाउँथे तिन महिना है अहिले चाहिँ छ महिना पाउँछ चिया बगानमा पनि गभर्मेन्टको जो रुल्स छ त्यही रुल्समा पाउँछ र कतिवटा अब यो दाउरा पाउने है चियापत्ती पाउने यो कतिवटा फेसिलिटीहरू अब हिउँदोको टाइममा ब्ल्याङ्केटहरू पाउँथ्यो अब त्यो चिजहरू फेसिलिटी कतिवटा पास गरे त्यति बेलै हट्टा बाहिर जस्तो राजा राममोहन रायले अब त्यत्रो ठुलो आन्दोलन गरेर होइन सती प्रथाहरू कुनै केहरू अब उन्मूलन गरेको कुरा अब त्यो उन्मूलन भइसकेको हटिसकेको चिजहरू चाहिँ कसरी तिमीले ल्यायौ. अब हामी चाहिँ एएलसीकोमा जान्छौँ लेबर कोर्टमा जान्छौँ र अब तिमीमाथि चाहिँ हामी मुद्दा हाल्छौँ यो छिट्टोभन्दा छिट्टो तिमीले ब्याग लिनुपर्छ हामीले त्यहाँ प्रेसर दिउँ. त्यहाँदेखि न्युज च्यानलहरूमा आएको थियो हाम्रो धनबहादुर बुखिया भाइ उहाँ पनि आउनुभएको थियो र तपाईँहरू के बातचित भयो हामीलाई अलिक बताइदिनुहोस् न भनेर मैले त्यहाँ उभिएर भनेको छु फागु गेटमा. त्यहाँदेखि माथि कालिम्पोङ एएलसीलाई मैले फोन गरेर यो त यस्तो यस्तो भएको छ सर भोटिया साहब हुनुहुन्थ्यो उगे भोटिया हजुर उहाँसँग राम्रै सम्बन्ध अहिले उहाँ खरसाङमा हुनुहुन्छ है ट्रान्सफर हुनुभयो अहिले चाहिँ हाम्रो यहाँ राजु मलाई टाइटल अलिकति बिर्सेँ राजु हुनुहुन्छ र राजु सरी मैले टाइटल बिर्सेँ र उहाँलाई फोन गरिसकेपछि अँ यो त हुँदैन विराज भाइ लु यो त ठिक भएन तपाईँले जुन चाहिँ रिपोर्ट दिनुभयो म पनि अब कोसिस गर्छु म पनि न्याय दिलाउने कोसिस गर्छु भनेपछि हामीले त्यहाँमाथि एउटा मिटिङ पनि गऱ्यौँ तत्कालै त्यहाँ तिन दिन चार दिनभित्रमा त्यहाँ पनि हामीले झाँप्नुसम्म यो म्यानेजमेन्टलाई झापेको छौँ र अब आन्दोलन गर्दै जाँदाखेरि कुनै पनि चिजमा उयो गर्दाखेरि 100% सफलता चाहिँ पाइँदैन तर जति सफलता पाउँछौँ हामी 90% सफलता पायौँ भने हामीले सोच्नु पऱ्यो कि अँ म सफल भएँ र त्यति बेला चाहिँ त्यो म्यानेजमेन्टले चाहिँ केमा चाहिँ उयो गर्यो भनेदेखिलाई अब कुनै पनि कसैले पनि पक्की घर बनाउँदा चाहिँ एनओसी लिनुपर्छ भने हो कमानमा हाम्रो जमिनको अधिकार अहिलेसम्म पाएको छैन है यसको लडाइँ चढिरहेकै छ कतै कतै विवादभित्र पट्टाहरूको कुराकानी चलिरहेको छ है र हाम्रो पट्टा नहुनु कारणले गर्दाखेरि हामीले म्यानेजमेन्टलाई एनओसी माग्नु पऱ्यो नि त एउटा घर बनाउनुको लागि र त्यो एनओसी चाहिँ मैले दिएपछि मात्रै बनाउनुपर्छ भन्ने पक्षमा त्यहाँ एउटा उसले चाहिँ एउटा पक्ष चाहिँ राख्यो त्यो चाहिँ अब अहिलेसम्म भइरहेकै चिज थियो र हामीले र उहाँलाई
न्याय दिलाएको लास्ट अन्तिम उहाँलाई न्याय दिलाउन सकेकोमा म एउटा खुसी पनि लाग्छ मेरो म मात्रै होइन मेरो टिम डल्लै थियो हाम्रो डिआर सर हाम्रो सिनियर है अनि डिबी दाजु हुनुहुन्थ्यो र त्यहाँकै विनोद भाइ भयो हेम कुमार भयो है फर्नान्डिजहरू भयो धेरै साथीहरूको सहायता लिएर गएर है किनकि म एक्लै बोलेर त हुँदैन है मेरो साथीभाइ पनि बोल्नु पऱ्यो अनि त्यति बेला धेरै लामो बहसपछि उहाँले न्याय पाएपछि हामीले केटिभीमा एउटा अन्तर्वार्ता पनि दिएको थियौँ र फर्स्ट चाहिँ मै बोलेर जे जे भएको छ घटना भने त्यहाँदेखि पीडितले नै बोलोस् भनेर फेरि त्यो हेमन्तीज्यूलाई है उहाँ डिस्पेन्सरीको इन्चार्ज हुनुहुँदो उहाँले पनि आफ्नो पक्ष राख्यो र त्यसरी एउटा लास्ट एउटा न्यायको लडाइँ लडेको थियौँ अब भविष्यमा यस्तो अब एकदमै अन्याय अत्याचार हुँदाखेरि निश्चय नै फेरि पनि अब चाहे त्यो 58 वर्षको उमेरमै होस् है हामी 58 रिटायर हुन्छौँ कमानमा अरू ठाउँ 60 भए तापनि यो कमानमा एउटा एक्सेप्सन छ हो 58 वर्षमा रिटायर हुन्छौँ त्यो 58 वर्षको उमेरमा भए पनि म लेबरको अफिस ढकढकाउनु जानु तयार छु यो श्रमिकको लागि चाहिँ ठिक छ त्यसो 58 गर्नु अहिले कुरा गरौँला फेरि है अलिकति हाम्रो कमेन्ट पठिन्छ भनेर ल हजुर हुन्छ हुन्छ कमेन्टमा हाम्रो गोपाल पोर्तेल जो चाहिँ हाम्रो एकजना शुभचिन्तक हुनुहुन्छ जहिले पनि हामीलाई उयो गरिबस्नुहुन्छ माया गर्नुहुन्छ है उहाँले लेख्नुभएको छ कार्यक्रम प्रस्तुता अनि प्रोप्राइटर दाजुलाई नमन गर्दै आजको आगन्तुकज्यूलाई नमस्कार नमस्कार हाम्रो दुईजनामा नमस्कार तपाईँलाई पनि कार्यक्रम चिरञ्जीवी बनोस् यही मेरो कामना छ भनेर लेख्नु भएको छ गोपाल पोर्तेज्यूले यहाँ पनि धेरै धेरै धन्यवाद तपाईँहरू जस्तै श्रोता दर्शक अनि हाम्रो जति पनि शुभचिन्तकहरूको कारणले गर्दाखेरि हाम्रो यो कार्यक्रम अहिलेसम्म निरन्तर बनिरहेछ त्यसरी नै हाम्रो कार्यक्रमलाई यसरी माया गर्दै लानुहोस् है त्यसरी नै हाम्रो एमबी साम्पाङ तारा दाजुले लेख्नु भएको छ विविध तर्कसँगै विविध विषयमा चर्चामा बोलाएर विविध व्यक्तित्व वर्गलाई निम्ताउन सक्नु विविध ज्ञान प्रदान गरिनु साँच्चै गोरुबथान वेबको यो कलालाई सलाम गर्नु नै पर्छ निरन्तर रहोस् यो कार्यक्रम बधाई लेनिजुलाई यो लामो कष्टपूर्ण यात्राको निम्ति साथै नमस्कार आजको अतिथिलाई पनि भनेर हाम्रो एमबी साम्पाङ ताराज्यूले लेख्नु भएको रहेछ धन्यवाद दाजुलाई पनि एकदम धन्यवाद उहाँ हाम्रो धेरै पुरानो परिचित दाजु परिचित है हामी पहिला के अरे अब हाम्रो एरियामा गुम्बाहरू नहुँदाखेरि चाहिँ हामी निम बस्ती गुम्बामा जान्थ्यौँ है र त्यो बाटो जाँदाखेरि चाहिँ उहाँको घरमा बसेर पानी खाएर त्यहाँदेखि उकालो चढ्ने चलन थियो है धेरै पुरानो एकदम हाम्रो एमबी दाजुलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई होइन हामीलाई माया गर्नुहुन्छ दाजुले हाम्रो हरेक कार्यक्रमलाई यहाँले सहयोग पुऱ्याइदिनुहुन्छ त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दाजु र हाम्रो अगम राई साथीले लेख्नु भएको छ मिठो अनुभव मजा आयो सुन्नु भनेर हाम्रो अगम साथीले लेख्नु भएको रहेछ हामी सम्धी सम्धी भन्छ नमस्कार सम्धी ए है सम्धी तपाईँको हजुर बोलचालिन्छ है ए अगम भनेको चाहिँ उहाँ चाहिँ फेरि माइलो बस्तीको तपाईँले भन्नुभएको अगम ए माथिको यता माइलो बस्ती उहाँ अगम साथी हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस् सुन्दै गर्नुहोस् है हेम कुमार छेत्रीज्यूले लेख्नुभएको छ चिया कमानको विषयमा सुन्नु साह्रै आनन्द लाग्यो भनेर हाम्रो हेम कुमार छेत्रीज्यूले लेख्नु भएको रहेछ है एकदम अझै धेरै रमाइलो गफहरू अझै छ यहाँ हाम्रो अहिले विराम मात्रै लिएर आएको छौँ होइन यहाँसँगका हाम्रो धेरै कुराकानी लामो छ उहाँको आफ्नो अनुभवहरू धेरै अनुभव छ हाम्रो विराज दाजुलाई कविता राईज्यूले लेख्नु भएको छ अति राम्रो कार्यक्रम हजुरहरूमा हार्दिक नमन भनेर हाम्रो कविता राईज्यूले लेख्नु भएको रहेछ यहाँलाई पनि धेरै धेरै धन्यवाद हामी दुईजनाकैबाट है जुनु तामाङज्यूले लेख्नु भएको छ भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन भनेर हाम्रो जुनु तामाङले लेख्नु भएको रहेछ जुनु तामाङ भनेको मेरो बुहारी हो ए बुहारी है भाइ बुहारी हो भाइ बुहारी अच्छा कहाँ हुनुहुन्छ अहिले उहाँ बुहारी भाइ बुहारी अहिले अम्बेकमै अम्बेकमा पहिला चाहिँ हाम्रो के अरे सिङ्गापुरमा हुनुहुन्थ्यो ए अच्छा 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 अहिले चाहिँ अब उहाँ भर्खरै मेटर्निटी भएको ए अच्छा सायद नानी दुई महिना अढाई महिना यस्तै हुँदै होला अच्छा अच्छा त्यसले गर्दा घरमै छ अच्छा जेसु होस् यहाँले घरबाट हामीलाई हेरिराख्नु भएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद है अघि 58 अब कुरा फेरि 58 पनि छ है बगानमा चाहिँ किन 58 अरूमा त अब 60 हुन्छ किन त्यो कारण बताइदिनुहोस् दुई वर्षको किन होला यो हेर्नुहोस् चिया बगानको हाजिरा पनि कम्ती अनि चिया बगानको जुन चाहिँ अब उयो छ नीति नियमहरू छ त्यसभित्र के पर्छ भन्दाखेरि हामी जति कमाउँछौँ है त्यसमा धेरैजनाले अब यो चिजहरू बुझ्दैन 12% हाम्रो पिएफ काटिन्छ 100 रुपियाँ बराबर मतलब 12 रुपियाँ पिएफ काटिन्छ र 12 रुपियाँ पिएफ काटेपछि कम्पनीले पनि त्यति नै फेरि 12% दिनु पऱ्यो अनि इडिएलआई र एडमिनिस्ट्रेटिभ चार्जेसहरू गरेर मोटामोटी 25.01% कम्पनीले पैसा पिएफमा जम्मा गर्नुपर्छ र कतिजना मान्छेले फेरि के भन्छ भने हामीलाई म पिएफकै काम गर्छु
होइन कम्पनीले पनि त्यति नै दिन्छ भन्छ अन्त फेरि तपाईँले यो के अरे हाम्रो एकाउन्ट जुन चाहिँ बुझाउँछ त्यति बेला भन्दाखेरि चाहिँ अन्त हाम्रो 1,00,000 जम्मा भइरहेको छ भने त कम्पनीको त अन्त 18,000 मात्रै भइरहेको हुन्छ त भनेर भन्छ हो. अच्छा, अब 1,00,000 भएको छ भने त हुनु पनि कम्पनीको दिएको हिसाबले पुग्नुपर्ने हुन्छ. तर त्यहाँनिर चाहिँ के रह्यो भन्दा पेन्सन सेक्सन फ्याक्टर त्यहाँ छ. पेन्सनमा चाहिँ हाम्रो पैसा जाँदैन, कम्पनीले जुन चाहिँ दिन्छ त्यसबाट 8.33 चाहिँ पेन्सनमा जान्छ अनि 3.67 मात्रै हाम्रो पिएफमा जम्मा हुन्छ. पेन्सन भनेको भविष्यमा गएर रिटायर पछाडि आफ्टर रिटायरमेन्ट खाने र त्यो जुन चाहिँ पेन्सनको सिस्टम छ त्यो सिस्टममा चाहिँ जहाँसम्म त्यस्तो खालको एउटा व्यवस्था राखिदियो कि 58 रिटायर दियो भने सुपर एनुएसन दियो भने अवकाश पायो भनेदेखिलाई चाहिँ जुन चाहिँ पेन्सन छ त्यो चाहिँ फुल पेन्सन हुँदैन. र त्यति बेला अब खै के प्रकारले अब यो कानुनहरू मिलायो है र 50 पाउँछ हुनु चाहिँ पेन्सन. अब म भोलिन्टियर रिटायरमेन्ट लियो भने है आफै त्यसलाई कम्पनीलाई छोडेर गयो भनेदेखिलाई 50 पुग्ने बित्तिकै हामीले पेन्सन एप्लाई गर्नु पाउँछ. त्यति बेला चाहिँ रिड्युस पेन्सन पाउँछौँ हामी, कम्ती पाउँछौँ र 58 पुगेपछि त्यसको फेरि बढेर पाउँछौँ. अनि पेन्सन क्लेम गर्दाखेरि अब यो पहिला अफलाइन हुँदा हामीले बुझेको थिएन, अब अनलाइन हुँदाखेरि चाहिँ के बुझ्यौँ भन्दाखेरि 58 पुगेर पनि हामीले 60 लिने भनेर एउटा क्वेसन मार्क आइरहेको हुन्छ, एउटा अप्सन आइरहेको हुन्छ. र 60 लियो भनेदेखिलाई चाहिँ जुन चाहिँ पैसा छ हामीले अहिले 1,300 पाउँदैछौँ भने निश्चय नै 1,700 पाउँछौँ, 1,700 गरेर सुरु हुन्छ. तर 2 हामी ग्याप हुन्छौँ अनि यसको पनि लडाइँ भइरहेको छ. तर मलाई जहाँसम्म लाग्छ जोइन्ट फोरम जो छ है उत्तर बङ्गालको सबभन्दा ठुलो एउटा श्रमिक सङ्गठन, विभिन्न सङ्गठनहरूको एउटा एकमुष्ट है जोइन्ट फोरम भनेर र त्यो त्यसको माध्यमबाट चाहिँ 58 होइन 60 हुनुपर्छ भनेर आन्दोलन चलिरहेको छ. तर म चाहिँ भन्छु एउटा काम गर्ने मान्छेले 60 भारी बोकेर हिँड्नु चाहिँ अब सक्दैन हो. आज हेर्नुहोस् त 17 सेनालाई पल्टागत हुँदै छोडिदिन्छ हो, यहाँ त अब हाम्रो के अरे दिमागले उयोले लड्नुपर्ने होइन, त्यत्रो ताकतले लड्नुपर्ने होइन, साधारण काम हो. तर काम त काम हो नि त, किनकि हामीले 8 उभिनु पऱ्यो नि त बगानमा गइसकेपछि. 8 त हामीले केही भारी बोकेरै बिताउनु पऱ्यो, अथवा खन्ने छ भने पनि खन्नु पऱ्यो है, रोप्ने छ भने रोप्नु पऱ्यो. र त्यत्रो लामो त्यो 58 60 पुगेको मान्छेले चाहिँ काम गर्नु सक्दैन होला भन्ने मेरो अनुभव. आन्दोलनमा म पनि छु तर पनि मलाई चाहिँ लाग्छ होइन, म चाहिँ सन्तुष्ट छुइनँ. 58 ठिकै थियो जस्तो लाग्छ र यो 58 र 60 भित्रको फेर चाहिँ त्यहाँनिर गभर्मेन्टले जुन चाहिँ के अरे पेन्सन दिन्छ त्यो पेन्सनमा चाहिँ डिफरेन्स हुन्छ. अच्छा, यो कुरा त्यसै कारण चाहिँ यता 58 टिकाटनमा चाहिँ 58 रिटायरमेन्ट है. ठिकै छ, हाम्रो कुराकानी फेरि अलिकति अगाडि बढाउनुभन्दा अगाडि म अलिकति हाम्रो विराम लिएँ ल दाजु. हाम्रो किन शुभजित दादाहरू हुन्छ यहाँहरूको म नाम पढ्न चाहन्छु होइन, किनभने हाम्रो धेरै कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो यो कार्यक्रमलाई लगातार रूपमा चलाइराख्नको लागि हाम्रो धेरैजना शुभचिन्तक दाताहरू हुन्छ यहाँहरूको नाम पढ्न चाहन्छु. यहाँहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस एकाडेमी, जोन ब्रिटो बेनाइट ब्यानर्जी डाइरेक्टर सेन्ट फ्रान्सिस असिसी स्कुल, सञ्जय बराइली हेडमास्टर जुदेवर हायर सेकेन्डरी स्कुल, विशाल परियार एसिस्टेन्ट हेडमास्टर जुदेवर हायर सेकेन्डरी स्कुल, तपन रिन हो, प्रतीक्षा गुरुङ रिन हो, चन्दन रिन हो आलेवान, धनराज राई फाउन्डर भिजन गोरुबथान, पुनम परियार हेडमिस्ट्रेस जुदोबीर जुनियर बेसिक स्कुल, अञ्जन राई प्रोप्राइटर अभिनय होमस्टे डाँडागाउँ, टुडे स्टेलर गणेश धारा, मेजर रेडिमेड गार्मेन्ट स्टोर्स गैरीगाउँ गोरुबथान. यहाँहरू जति पनि हाम्रा शुभचिन्तक दाताहरू हुन्छ यहाँहरूलाई हामी हेलो 24 पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँलाई आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको पनि अपेक्षा पनि साँच्दछौँ. र विशेष गरेर आजको कार्यक्रम तपाईँलाई के कस्तो लागिरहेको छ यदि तपाईँलाई मन परे खण्डमा राम्रो लागे खण्डमा हाम्रो यो कार्यक्रम विषय लिएर तपाईँले आफ्नो सुझाव प्रतिक्रिया पनि राखिदिनुहोस् होला. त्यसरी नै तपाईँलाई यदि मन परेकै खण्डमा लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्, हाम्रो पेजलाई अहिलेसम्म तपाईँले फलो गरिदिनु भएको छैन भने फलो पनि गरिदिनुहोस्, त्यसरी नै युट्युब च्यानललाई पनि गएर लाइक सब्सक्राइब गरिदिनुहोस्, किनभने तपाईँको यो लाइक सेयर कमेन्ट अनि फलोले गर्दाखेरि हामीलाई यो कार्यक्रम निरन्तर रूपमा चलाउनुको लागि हामीलाई धेरै सहयोग पुग्नेछ. तपाईँहरूकोबाट यति हाम्रो सहयोगको अपेक्षा साँच्दै फेरि पनि यो कार्यक्रमलाई फेरि सुरु गर्ने है हाम्रो फेरि अब निरन्तर गरौँ न है, सुरु त होइन सुरु अलरेडी हाम्रो भइसकेछ, निरन्तरको रूपमा गरौँ. र तपाईँले यो श्रमिक सङ्गठन पहिला पार्टीहरू सुरु गर्नुभयो होइन, पार्टीदेखि सुरु भयो, श्रमिक सङ्गठन चाहिँ कहाँ कुन उयोदेखि चाहिँ पार्टीदेखि तपाईँले सुरु गर्नुभएको थियो?
श्रमिक सङ्गठनमा चाहिँ एउटा माने एउटा नेतृत्वको रूपमा तपाईँले कहिलेदेखि सम्हाल्नुभयो त्यो चाहिँ? श्रमिक सङ्गठन मैले हुनु त जेनेलेमा एकपल्ट लागेको थिएँ, त्यति बेलै शाखाको सहसचिवको पदमा भएर त्यहाँदेखि अलिकति त्यो बुझ्ने मौका पाएँ है। र जब विमल गुरुङको नेतृत्वमा पहाडमा एउटा नयाँ पार्टी आइसकेपछि एउटा नयाँ वेब भयो र त्यति बेला चाहिँ मैले पूर्ण रूपले नै आफ्नै दिमागले आफ्नै टाउकोले नै शाखालाई चलाएर त्यसरी नै अब समष्टिमा पनि आएँ है। त्यति बेला हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो यहाँ हाम्रो रमेश थापाज्यू है, मोदीकी सिनियर हजुर, सेक्रेटरी हाम्रो रविन प्रधान भाइ र म चाहिँ भाइस प्रेसिडेन्ट थिएँ र त्यो समष्टिलाई पनि त्यसरी अब बिस्तारै बिस्तारै समष्टिलाई पनि चलाउने मौका पाएँ। पछि गएर अब सेन्ट्रल कमिटीले अब धेरै मलाई माया गर्यो है, माया गरेँ कि अब मैले हो कि भनिहालेँ, कसैले टास्क दियो भनेदेखिलाई त्यसलाई चाहिँ कसरी हुन्छ फुलफिल गरौँ, मलाई मन पऱ्यो भने फुलफिल गरौँ। अब त्यो फुलफिल गर्दा उनीहरूले के यो भाइले चाहिँ काम गरिदिँदो रहेछ, यो भाइले चाहिँ खटिदिने रहेछ भनेर मलाई माया गरेर त्यो पदहरू दिएको मात्रै हो। वास्तवमा त्यत्रो ठुलो अहोदामा पुग्ने सायद मेरो उयो पनि होइन, तर यति हो मलाई मेरो आइपरेको चिजहरू चाहिँ कसरी हुन्छ यसलाई चाहिँ सर्ट आउट गर्नै पर्छ, नभएदेखि कसैले दुःख पाउँछ भन्ने एउटा सोचले गर्दाखेरि चाहिँ है त्यहाँसम्म पुगेको। र एक दिन चाहिँ मलाई पनि इरिटेट भएको थियो, जति बेला चाहिँ अब बोनसहरूको आन्दोलन भइरहेको थियो है, हाजिराको आन्दोलनतिर पनि गएँ, म हाजिराको आन्दोलनमा कलकत्तासम्म गएँ है, कलकत्ताको मिटिङमा पनि बसियो एकपल्ट चाहिँ बसियो म, अनि उत्तर कन्याको धेरैवटा हाजिराको मिटिङहरूमा बोनसको मिटिङमा बसियो, यतापट्टि डागापुरमा सिलगढीमा धेरैवटा मिटिङ हिजो यस्तैको मिटिङहरू पनि बसेको, अनि यो तपाईँको बोनस फैसला भइसकेर फेरि पछाडि झमेला भयो हाम्रो यसपालिको यो जुन चाहिँ के अरे लोअर फागु र मिसनहरूको जुन चाहिँ अहिलेको वर्तमान अवस्था छ त्यो अवस्था लिएर, र त्यति बेला पनि अब त्यो डागापुरको श्रम भवनमा चाहिँ धेरैपल्ट हामी मिटिङमा बस्नु पायौँ, त्यो एउटा अनुभव पनि भयो, राम्रो भयो। कमिसनरहरूसँग कसरी बोल्नुपर्छ, कस्तो प्रकारले फाइट गर्नुपर्छ, अलिकति कुरा खुसियो भने कसरी यिनीहरूले प्रेसर पारिहाल्छ है, अब त्यो चिजहरू र मालिकहरू कतिसम्म चाहिँ रिजिट बस्नु सक्दो रहेछ, अब कुट्नु त मिल्दैन होइन, झगडा गर्नु त मिल्दैन, थप्पड हान्नु मिल्दैन, कानुन हामीले धेरै कुरो जानेको छैनौँ, हामी त्यस्तो लड्ने होइन, हामी खर्लप्पै के अरे प्लान्टेसन एकटै लिएर बसेको होइन, हामी अनुभवको हिसाबमा कतिवटा सर्च गरेर है एउटा अहिले त अब अहिले सुविधा छ र नभए अगाडि जस्तो हुन्छ किताब मगाउनु पर्थ्यो कलकत्तामै, र त्यो कतिवटा सुविधाले गर्दा अलिअलि हेरेर होइन यहाँ चाहिँ यतिसम्म चाहिँ बार्गेनिङमा हामी जानु सक्छौँ भनेर त्यो अनुभव बटेलेर गएको। तर एक दिन चाहिँ म इरिटेट चाहिँ भएको थिएँ, बोनसको मिटिङ थियो दार्जिलिङमा है, सुरु पनि ढिलो भयो, 6 बजीदेखि सुरु भयो बेलुकीको, अनि बर्खाइ हुन्छ है, बोनसको मिटिङ भनेको त मोटामोटी त्यति बेला रेनी सिजन रोकेको हुँदैन, अन्त हामी गाडीमा चाहिँ 3 जना थियौँ, डिबी दाजु हाम्रो डिआर सर र म, अनि ड्राइभर हुन्थ्यो हाम्रो जीवन राई है, हाम्रै अम्बियोक है। अनि त्यहाँबाट फर्किँदाखेरि चाहिँ मोटामोटी हामी माथिबाट निक्लिँदा 10 बजी निक्लिएको होला, त्यहाँदेखि खाना खानै पऱ्यो, अब 10 बजीपछि त खानु पऱ्यो, अब अन्त त्यहाँ तल झरे बजारमा अलिक सुनसान पनि हुँदै थियो, अब 10 बजी अब दार्जिलिङ बजार निकै सुनसान हुन्छ, जग्गा जग्गा मात्रै खुल्ला थियो, खाना खाएर त्यहाँदेखि झरेपछि चाहिँ यस्तो मुसुलधारे पानी अनि फगी, हामीलाई तपाईँको यो कालीझोडा आइपुग्नु चाहिँ मोटामोटी माथिल्लोपट्टिको भाग है, यता उँधो है बाघपुलपट्टिको साइड माथि आइपुग्नु चाहिँ 2.5 घन्टा भन्दा बेसी लाग्यो दार्जिलिङबाट अब हिँड्नै सक्दैन त्यो फगीले गर्दा हो, अब त्यसरी बिस्तारै आगोले गर्दा त्यहाँ आइपुग्दाखेरि हामीलाई सायद 12:30 यस्तै कति भएको थियो, यति मुसुलधारे पानी, गाडीको लस्कार रोकेको छ, के भयो भनेको माथिबाट त्यो भिरबाट जुन चाहिँ पानीको मुसुलो झर्दै त्यो रोडमा, त्योले गर्दाखेरि चाहिँ कसैले आँटै नगरेको, अन्त हामी पनि ब्याग गरेर अलिक त्यो ड्यामको जुन चाहिँ भाग छ माथिल्लोपट्टि यतापट्टि त्यहाँ गएर बस्यौँ, अन्त 1/2 घन्टा जस्तो बस्यौँ, अब भोलि त काममा जानुपर्छ, कमाने मान्छे हो, आज पो बोनसको मिटिङ फेरि मिलेन पनि, अब विश्वास त्यहाँ पनि छ, अन्त होइन जाउँ आँटै गरेर जाउँ, अब 1/2 घन्टा बस्यो खोइ त पानी सानो हुँदैन, यहीँ बसिरहेर त भएन, अब बिहान यहाँ हुनु भएन, त्यहाँदेखि हामी जबरजस्ती निक्लिने एउटा कोसिस गऱ्यौँ, त्यो सायद हाम्रो भाग्य राम्रै थियो, नभएदेखि हाम्रो महाभुल हुने थियो त्यो दिन। 1 बजीतिर कुरो हो, माथिबाट यस्तो पानीको मुस्लो झर्दै थियो, त्यो चाहिँ गाडीको माथि आयो, सानो गाडी हजुर हो तपाईँहरूको गाडी माथि हजुर, त्यो
भिरबाट माथिबाट आएको अच्छा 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 त्यो फोर्सले गर्दा नभए त त्यहाँ कुलोमा झर्ने हो फोर्सले गर्दा चाहिँ यहाँ रोडमा आउँदै थियो नि त अच्छा अच्छा त्यो देखेर चाहिँ धेरै गाडीहरू जाम भइरहेको थियो गएको थिएन आँट गरेको थिएन एक साइड खुल्ला थियो हामी त अब त्यो साइड साइड अब तल्लोपट्टि यताबाट माथिबाट आउने छ पछि त हामीलाई सुविधा भयो अच्छा अच्छा त्यो गाडीको यो हेर्दै हामी हिँड्दाखेरि त्यो पानीको मुसुला आउँदा चाहिँ तर्स्यौँ हामी र ड्राइभरले धन्न अब सिनियर ड्राइभर भएकोले गर्दाखेरि उसले चाहिँ त्यहाँ थाहा रहेछ यहाँ चाहिँ यसरी पानी आउँछ भनेर है अन्त त्यो मान्छेले बिस्तारै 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 निकाल्यो निकालेर अगाडि पार भयो बाघपुल क्रस गरेपछि यस्तो लाग्यो कि धेरै मरेर बाँचेर आयो हो घाँटी यो अब चाहिँ हाम्रो साह्रै छिटो मृत्यु छैन होला जस्तो लाग्यो क्या त्यति बेला चाहिँ लाग्यो यस्तो दुःख त के गर्नु हो अनि ट्रेड युनियन भनेको चाहिँ कसैले जस दिँदैन यसले पैसा खायो नेतृत्वले यसो गर्यो म्यानेजरसँग मिल्यो यसो गर्यो यिनीहरू ठुलो ठुलोले यसो गर्यो र हरेक कामहरू गर्दाखेरि मैले पार्टीको यो के अरे सङ्गठनहरू गर्दाखेरि चाहिँ मैले गाउँको मिटिङमा चाहिँ कमिटी बस्दाखेरि भन्थेँ जे पनि काम आउँछ भाइ हो तिमीहरू गर मलाई चाहिँ नलगाऊ म चाहिँ सङ्गठन गर्ने मान्छे हो ट्रेड युनियन गर्ने मान्छे हो म चाहिँ यो कार्यहरूतिर चाहिँ संलग्न हुनु हुँदैन भनेर म जहिले तहिले त्यसै भन्थेँ तर पनि अब मान्छेले चाहिँ के गर्दै देख्थ्यो भन्दाखेरि तेरो विराजले घर बनायो अच्छा विनय तामाङले दिएको पैसा अच्छा पार्टीबाट ल्याएको पैसा नै हो त्यसो हुँदाखेरि चाहिँ कतिवटा चिज हरस लाग्दो रहेछ तर त्यो भन्ने मान्छे सधैँभरि त्यसरी नै भन्छ त्यसमा भन्नु केही पनि छैन कोही कोही बेला चाहिँ मतलब नेगेटिभ पोइन्टहरूले चाहिँ आफूलाई निराश तुलाउँछ पक्का पक्का तर पनि भन्छु अब त्यो मान्छेहरूलाई अब त्यसरी अब याद गर्नु भएन र म जहाँसम्म हुन्छ आफ्नो क्षमताले भ्याएकोसम्म चाहिँ अन्तिमसम्मै मैले ट्रेड युनियनको लागि अनि चिया बगानको श्रमिकलाई सङ्गठन फेरेर जान्छ नाम फेरेर जान्छ मान्छे त हामी नै हो नि त सङ्गठनको नाम फेरेर जाला तर हामी त्यो क्षेत्रमा चाहिँ लागि पर्नुपर्छ भन्ने मेरो एउटा अहिलेसम्मको उयसमा आइरहेको छ विचारमा कि होइन यसलाई नै हामीले निरन्तर दिनुपर्छ किनकि गरिबले अथवा निमुखाले अथवा हेपिएको मान्छेले शोषित पीडित मान्छेले अलिकति पनि न्याय पाउनु भनेको चाहिँ म बुद्धिस्टको हिसाबमा चाहिँ मेरो लागि ठुलो उपलब्धि हो पक्का दाजु अब यहाँ कुरा के भन्दैछौँ अहिले हामीहरू कुरा गर्दैछौँ बोनसमा आएको छौँ हजुर होइन बोनसमा आउँदाखेरि चाहिँ के हुन्छ भने यत्रो वर्षसम्म होइन हिउँदो बर्खामा रोजी बिजी होइन पा यो तपाईँको हिउँदोको समयमा जाडोमा है बिहानै उठेर जानु गएर त्यसरी काम गरेको छ लास्टमा बोनस पाउने बेलामा चाहिँ फेरि बगान बन्द हुने बोनस नदिने जब कि त्यो बुझ्दाखेरि त त्यो टिगा जो श्रमिक छ श्रमिककै पैसा दिनुपर्ने रहेछ है त्यो चाहिँ किन यस्तो समस्या बार बार यो भइबस्छ हौ दाजु के कारण त्यो किन हेर्नुहोस् मैले हो कि भनिहालेँ मालिक भनेको मुनाफा कमाउने मान्छे हो हजुर उसलाई जति नाफा भयो भने पनि नाफा भयो भन्दैन हाम्रो धेरै मान्छेहरूले त अहिले श्रमिकहरूले बुझिसकेको छ मालिक भनेको चाहिँ अब धेरै पति आयो भने भाउ छैन भन्छ प्रोडक्सन राम्रो भयो भने भाउ छैन भन्छ अन्त प्रोडक्सनै भएन भने भाउ पनि छैन प्रोडक्सन पनि छैन भने जहिले जहिले अब उयो देखाउँछ होइन उनीहरूको गरिबी पनि देखाउँछ थोत्रै पनि अब त्यो नाफा पनि भनौँ न यिनीहरूको अब पहिल्यैदेखिको अब यो यिनीहरू पारङ्गत क्या यसमा बिजनेसमा नाफा भएन तर पाप पनि लाग्छ है मालिकहरूमा कुन नाफा भएको साल त नाफा भयो भन न हौ भगवान् नै हेर्छ होला नि त होला भगवान् एक जग्गामा छ बिजनेस एउटा जग्गामा छ तर रिलेटेड त संसार त संसार त रिलेटेड त भगवान्सँगै छ नि त हौ आज माथिको केही लागेन भनेदेखिलाई त हामी त ध्वस्त हुने हो नि त होइन त्यसले गर्दाखेरि यो मालिकहरूले चाहिँ जहिले तहिले नाफा भएन भनेर किनकि नाफाको आधारमा चाहिँ बोनस दिने हो 1961 अगाडि बोनस दिने सायद साह्रै राम्रो ठुलो चलन थिएन जहाँसम्म र त्योभन्दा अगाडि चाहिँ एउटा खुसी भएर है मालिकहरूले नाफा भयो योपालि भनेर केही दिने मिठाई दिने लुगाहरू दिने यस्तो के चलन हुँदै हुँदै आउँदाखेरि त्यति बेला चाहिँ के भयो मान्छेलाई होइन नाफा हुँदो रहेछ हामीलाई चाहिन्छ नि यो नाफा मुनाफाको भाग भनेर त्यति बेलाको श्रमिक युनियनहरूले चाहिँ नेतृत्वहरूले चाहिँ आन्दोलन गरेर एउटा बिल पास गराए है सदनमा कि बोनस दिनुपर्छ र यो बोनसमा चिया बगानमा किन सधैँ झमेला हुन्छ भन्दाखेरि चाहिँ अब अरू सेक्टरमा 8.3 त दिन्छ चुपचाप एक महिनाको तलब पायो भइगयो तर चिया बगान चाहिँ मुनाफाको आधारमा चल्ने बगान भयो र मुनाफा छ यसकारण हामीलाई 20% दिनुपर्छ र 8.3 माथिलाई चाहिँ एस ग्रेसिया भन्छ बोनस चाहिँ 8.3 कानुनले जे भन्छ त्यो 8.3 तर त्यो 8.3 चाहिँ बगानलाई त हुँदैन अब चिया बगानलाई त किनकि जुन चाहिँ बगानको हाजिराको उयो छ अन्त एक महिनाको तलब भन्दा आजको हिसाबमा 250 रुपियाँले एक महिनाको तलब
अनि डेली रेटेडमा त एक महिनाको पनि हुँदैन कुरा त, यहाँ त हाम्रो त फोर्ट नाइट सिस्टम गर्छ, जहाँ जहीँ त्यहीँ समस्या छ। यो त छ धेरै बगानमा मन्थली सिस्टम छ, तर धेरै बगानमा फोर्ट नाइट सिस्टम पनि छ नि त। अनि फोर्ट नाइट सिस्टममा के हुन्छ भनेदेखिलाई 24 दिनमा फोर्ट नाइट सक्यो, महिना सक्यो 24 दिनमा, अन्त 24 दिनको हाजिरा दियो भनेदेखिलाई त त्यो श्रमिकले चाहिँ के गर्छ अब? त्यसले गर्दाखेरि मुनाफाको आधारमा चल्ने हुँदाखेरि मुनाफाको आधारमा चाहिँ हामीलाई 20% दिनुपर्छ आउट अफ के अरे 20% चाहिँ लास्ट। यो अहिलेसम्मको सायद कानुनले त्यही भन्छ कि 20%। अब कसैले भन्छ फेसबुकमा अनेक कमेन्ट आउँछ नि त होइन, राम्रो नराम्रो, यसपालि त 21 हुनुपर्थ्यो, पुरै 20 पाएको होइन, 10 साल भयो 20% सुनेको, यसपालि 22 हुनुपर्छ। तर होइन नि, कहीँ कहीँ कानुनको दायराहरू पनि छ नि त 20%सम्म, होइन 22 पनि दिनुसक्छ कम्पनीले, तर नदेखाइ जस्तो अब भन्नु मिल्दैन। यहाँ कोही कोही बगान यस्तो पनि थियो रेकर्ड जस्तै है, यस्तो बगानहरू पनि पाएँ हामीले हाम्रै लोकलमा है। 19% पास भयो हिजोअस्ति लास्ट, र 1% चाहिँ हाम्रो गोजीको तिमीहरूलाई बक्सिस भनेर है विषय थाप्नेहरू पनि छ। अब त्यो त मालिकको बडापन हो, त्यसरी नै अरू मालिकले दियो भनेदेखिलाई 25 दिँदा पनि केही पनि हुँदैन नि। र मालिकले चाहिँ नाफा भएन आज, यो के अरे अनेक चिज अघि मैले भनिहालेँ, 17 आन्दोलन भयो है, बाहिरको मार्केटिङ भएन, विदेशमा चिया गएन, भाउ पाएन, यस्तो अनेक चिज चिया बगानमा काम गर्नु ठिकसँगले आउँदैन, त्यसले गर्दा हाम्रो जुन चाहिँ क्वालिटी छ, फ्लेभर छ, यो सब फ्लेभर भनेको तपाईँको टीको, हुन त म फिल्ड सेक्सनमा छुइनँ है, अनि फ्याक्ट्रीको उयस पनि होइन, इन्चार्ज पनि होइन, तर पनि मेरो अनुभवले चाहिँ भन्छ यत्रो साल त चिया बगानमै त जन्मेर काम गरिएको, 7-8 दिनभित्रको बर्खाको सिजनमा 7-8 दिनभित्रको जुन चाहिँ राउन्ड हुन्छ, त्यतिभित्रमा जति पत्ती पलाएको हुन्छ है, त्यसको फ्लेभर र क्वालिटी राम्रोसँगले टिपाई भएर राम्रोसँगले प्याकिङ भयो भने त्यसको चाहिँ निश्चय नै दाम चाहिँ एकदमै राम्रो। तर हाम्रो लेबर नपाउँदाखेरि, सर्टेज हुँदाखेरि के हुन्छ भन्दाखेरि, कोही बेला 17 दिन महिना दिनसम्मको हाम्रो राउन्डेज हुन्छ। त्यो राउन्डेजमा चाहिँ के हुन्छ, मान्छेले चाहिँ धेरै पत्ती टिप्छ अब, किनभने धेरै पायो नि त, लामो पायो, अनि धेरै पत्ती टिपेर दौडेर मेरो त यति किलो भयो, हाम्रो बगानमा यति प्रडक्सन भयो, होइन नि। कहीँ कहीँ त हामीले मालिकलाई पनि बुझ्नुपर्छ, मालिकलाई त के बुझ्नुपर्छ, हाम्रो जुन चाहिँ क्वालिटी छ आज तपाईँ हामीले अब अहिले अघि भन्दै थियो नि त अब गुवाको पनि त अब यहाँ त अब हो एकदम ठुलो बगानहरू नै छ है उयसमा गोरुबथानमा, गुवा पनि त हामीले ठिक टाइममा त्यो फर्स्ट फलेकोलाई दल राखेर रोपेर त्यसलाई उयो गर्नु स्याहार सुसार गऱ्यो भने छिटो फल्छ है, राम्रो फल्छ, अनि मलजल ठिकसँगले गऱ्यो भने राम्रो प्रोडक्सन हुन्छ। अब त्यो चिज छ नि त, त्यस्तै चिया बगानमा पनि त्यही हो, चियामा पनि जबसम्म चाहिँ त्यो क्वालिटी त्यो कतिमा चाहिँ टिप्नुपर्छ, त्यो टाइमभित्रमा टिपेन भनेदेखिलाई चाहिँ क्वालिटीमा मार खान्छ, क्वान्टिटी त धेरै आउँछ, क्वालिटीमा मार खान्छ। र यो टिपाई अब पहिला धेरै उयोहरू पनि भयो, मिसिनले जग्गा जग्गा मिसिनले काटेर पनि चियापत्ती बनायो, त्यो चाहिँ सिटिसीमा के अरे सुइटेबल होला, तर सिटिसी पनि अहिले त अब धेरै के अरे उयोले नै गर्नु थाल्यो है, एकदमै क्वालिटी नै गर्नु थाल्यो। र हिलको यो हाम्रो जुन चाहिँ बाहिर जाने चियाहरू छ, यो चाहिँ एकदमै क्वालिटीमा टिप्नु सकेन र क्वालिटी अनुसारको चिया बनाउनु सकेन भने त्यहाँ पनि मार खान्छ, र नै हाम्रो यो कतिवटा चिजहरू चाहिँ पाउने कुरोमा अलिकति उयो छ है, बार्गेनिङ चलिरहेको छ। तपाईँले जस्तो भन्नुहुँदै थियो नि त अघि, मुनाफा होइन, मालिकहरूले जहिले पनि मुनाफा मात्रै हेर्छ, उनीहरूले जहिले पनि आफ्नो मुनाफा मात्रै हेरिरहेको हुन्छ होइन। तर मलाई चाहिँ के लाग्यो, मेरो सोझो हिसाबमा चाहिँ कस्तो लाग्यो भने, जस्तो त्यो मुनाफाबाट यदि त्यो श्रमिकलाई, श्रमिक त उसको हो नि त, हो कि भनेपछि त्यो श्रमिकको कारणले गर्दै त्यो बगान चल्ने हो नि त, हो कि भनेपछि है सिधा कुरा हेर्नुहोस्। किनभने यदि भोलिको दिनमा त्यो श्रमिक छैन भने त मालिक ल्याएर त टिप्नु सक्दैन, मालिक भन्ने त उनीहरू एसीमा बसेर माथि माथि बसेर माथि लेभलमा काम गर्ने मात्रै हुने होइन। तर उनीहरूले त्यो उनीहरूको मुनाफाबाट पनि श्रमिकलाई पनि टाइममा मजासँग उनीहरूलाई दियो भने त श्रमिक पनि त भोलिको दिनमा खुसी भएर अझै बेसी उनीहरूलाई मुनाफा दिन्छ नि त, त्यो पनि त हो कि भन्छ। किनभने एउटा टी गार्डनमा हेर्नुहोस् 300-500 उता हुन्छ एउटा श्रमिकहरू होइन, टी गार्डन भनेपछि 500 × अब त्यो खुसी भयो भने त त्यतिले त अन्त लु सोच्नुहोस् अलिकति, अन्त उनीहरूले अझ खुसी भएर हाम्रो मालिकले यसपालि टाइममा बोनस दिइहाल्यो होइन, सहुलियत पनि हामीलाई दिँदैछ, अलिकति हाजिरा पनि दिँदैछ भने त उनीहरू खुसी भएर अटोमेटिक उनीहरू काम गर्ने हो नि त। अहिले त किन बगानबाट मान्छेहरू पलायन हुँदैछ भन्दाखेरि त उनीहरूलाई पनि लागेको छ अब जत्तिकै गरे पनि खटे पनि हामीहरूले पाउने भनेको कम्ती, एउटा
होइन एउटा कम्ती जसले गर्दा चाहिँ तपाईँले भन्नुभयो जस्तो घरमा एउटा एउटा घरमा चारवटा मोबाइल हुन्छ, चारवटा मोबाइललाई रिचार्ज गर्नु, त्यहाँबाट आफ्नो त्यो लाइफ स्टाइललाई अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्नु, त्यो छेवर छ के त्यो समाजको त्योलाई पनि हेर्नु पर्यो होइन। त्यो हुँदाखेरि तपाईँलाई त्यस्तो लाग्दैन कि लेबरलाई पनि यदि हामीलाई टाइममा दियो भने होइन कि मालिकले समयमा दियो भने त एउटा राम्रो निश्चय हामी चाहिँ सोच्छौँ लेबरले आज जुन चाहिँ अब प्लान्टेसन लेबर एक्ट छ है टी प्लान्टेसन लेबर एक्ट छ त्यो अनुसार सबै पाओस् भनेर हामी सोच्छौँ। आज यस्तो अवस्था आयो गभर्मेन्टसँग पनि मालिकहरूले बार्गेनिङ गर्छ, हामीले जुन जुन चिजहरू पाउँदैथ्यौँ है अब 120 दिन काम गऱ्यो भने छाता तिर्पल ढुसाहरू भयो है कतिवटा हाम्रो चिया बगानको पेड होलिडे एकदमै कम्ती हुन्छ, पैसा दिएर छुट्टी राख्नु भनेको त मालिकको लागि त महा गाह्रो हो नि त है। तर पैसा दिएर पनि छुट्टी राख्नु आज हामी 12 छुट्टीहरू पाउँछौँ है, त्यति पेड होलिडे भयो, कतिवटा चिजहरू अब घर यसो चुने भयो भने त्यो घरहरू अब त्यो तालमोडल गर्नु, घर भत्काएर डिसमेन्टल गरेर बनाउनु भयो, नयाँ घरहरू बनाउनु भयो, यो चिजहरू एकदमै अब गयो अहिले त। अब कम्पनीहरू पनि यस्तो भयो सरकारको बेसी आशामा हुन थाल्यो अहिले, अन्त यो म्यानेजरहरूले चाहिँ कम्पनीहरूले चाहिँ के सोच्दो रहेछ भने हामीलाई चाहिँ अब अहिले निक्लेको हामी झर्के थालमा पहिला खाना खान्थ्यौँ त्यहाँदेखि सिल्भर स्टिल किसिम किसिम भएर आयो है, त अहिले चाहिँ केमा खान्छौँ भन्दा पत्तामा अथवा के अरे प्लास्टिकको त्यो कागजको थालमा श्रमिकहरू पनि चाहिँदा मात्रै त्यहाँदेखि उता चाहिँ यिनीहरूले वास्ता गर्दैन, किनकि हाम्रो जो टी प्लान्टेसन एक्ट छ त्यसमा पाएको अनुसार हामीलाई घर पनि दिनु पऱ्यो नि त, एकोमोडेट घर चाहियो नि त, नानीहरू राख्ने क्रेज हाउस जति बेला अब है उयसमा वर्किङ आवर हुन्छ त्यति बेला तर हाम्रो धाइहरू राखेर धायामाहरू धायामा लर्नेट हुनुपर्ने, अहिले त हाम्रो धायामाहरू म्याक्सिमम् लड्ने छैन किनकि धायामा भनेको चाहिँ एउटा ट्रेनिङ गरेरै आएको त्यस कारण धाइ है त्योहरू छैन। अनि एउटा रोग आयो लास्ट इयर जुन चाहिँ उयो आयो है के अरे लास्ट इयर त होइन आज 3-4 भयो कोरोना आयो, एकोमोडेट छैन भनेदेखिलाई त नानीहरूमा त रोग त सर्यो नि त, आज एकजनालाई झाडा पखाला लागेको छ भने त्यो त त्यो एउटा रुम हुन्छ डल्लैलाई सर्यो नि त होइन। त्यो सबै चिजहरू जुन चाहिँ हाम्रो फेसिलिटीहरू पाउँछौँ है छाता चप्पल धुसा भयो घर भयो, अगाडि अगाडि त टोइलेटको साह्रै कुरा थिएन, सबै मान्छे अब अहिले भन्दाखेरि अब हाम्रो नानीहरू त हाँस्छ होला सबै त खोल्चातिर कता कता खोलातिर है डाँडा पल्लोपट्टि जाने चलन थियो होइन, त्यो त्यो समयमा हामी केटाकेटी हुँदा त म्याक्सिमम् टोइलेटै थिएन, तर त्यो पछिबाट टोइलेटहरू पनि जोडिँदै आयो होइन, यो चिजहरू पनि सबै चिज हुनुपर्ने रहेछ कम्पनीले दिनुपर्ने रहेछ तर आज दिँदैन। आज सिर्फको सिर्फ केमा आइपुग्यो भन्दाखेरि चाहिँ उनीहरू हाजिरा दिनु पनि गाह्रोमा, हाजिरा पिएफ ग्रेजुटी बोनस यो छोडेर आज दार्जिलिङमा लडाइँ गर्ने खालको अवस्था छैन, किन छैन भन्दा एउटा के अरे घरको डिमान्ड गऱ्यो भने गभर्मेन्टले दिन्छ, इडब्ल्युएसले दिन्छ, कुनै के प्रधानमन्त्री ग्रामीण कुनै के योजनाले दिन्छ, आवास योजनाले दिन्छ, अरे हो त्यतापट्टि पो कुरा खोजन भन्ने कम्पनीहरू भइसक्यो, अनि सरकारको काँधमा हाली पनि सक्यो। 2016 कुरा कालिम्पोङ जिल्ला मात्रै होइन हाम्रो लागि 2016 एउटा बिल पास गऱ्यो है, बिल पास गरेर चाहिँ के भयो भन्दाखेरि रासिन चाहिँ कम्पनीले दिन्थ्यो नि त हाम्रो चाहिँ, त्यति बेला भन्थे हामी चाहिँ एपिएल मालिक चाहिँ बिपिएल, किन भन्दा मालिकले चाहिँ बिपिएलको मार्फत त्यो रासिन ल्याएर हामीलाई दिन्थ्यो, मालिक चाहिँ बिपिएल हामीले चाहिँ किन्नु पऱ्यो भने एपिएल अब है, अन्त त्यसरी एउटा रेला ठट्टा पनि हुन्थ्यो। र 2016 चाहिँ फेब्रुअरी महिनादेखि चाहिँ हामीले गभर्मेन्टको रासिन पाउनु थाल्यौँ, कम्पनीको रासिन हराइदियो, किन भन्दा 2013 चाहिँ 2012 लास्टदेखि नै हाम्रो न्यूनतम रोजको लडाइँ भएको थियो, त्यो न्यूनतम रोजको लडाइँ हुँदाखेरि गभर्मेन्टको मान्छे हाम्रो ट्रेड युनियनको मान्छे मालिकको मान्छे गरेर 14-15 9 एउटा यो के अरे बडी बनाएको थियो, त्यसले रिसर्च गरेर हेरेर चाहिँ कुन कुन चिज चाहिँ सरकारले दिने कुन कुन चिज चाहिँ कम्पनीले दिने, अब यो चिजहरूको छानबिन र कति हाजिरा हुनुपर्छ, किनकि आज मिनिमम वेजेस हुने बित्तिकै भन्ने बित्तिकै के कुरा आउँछ भन्दा म एकजनाले काम गरेँ भने म मेरो वाइफ र मेरो 2 नानीहरू पढ्नु पऱ्यो खानु पऱ्यो लगाउनु पऱ्यो सामाजिक कतिवटा चिजहरू जस्तो अघि मैले भनिहालेँ बिहा मराउ बर्थडे यो इन्टरटेन्मेन्टहरू कुरो पनि छ है, यो सब चिजलाई पुग्ने गरेको चाहिँ के अरे यो हाजिरा दिनुपर्छ भनेर, अब त्यो दिनुको लागि चाहिँ के गरे यिनीहरूले चाहिँ गभर्मेन्टलाई कतिवटा चिजहरू ह्यान्डओभर गरे, घर तपाईँले दिनुपर्छ टोइलेट तपाईँले दिनुपर्छ के अरे
कतिवटा चिजहरू यिनीहरूले लगायो, अब रासिन पनि काटे यिनीहरूले। यिनीहरूले जुन चाहिँ 14 रुपियाँ, मैले चाल पाउँदासम्म जब म स्टोरमा थिएँ 14 रुपियाँ आठाना गरेर उनीहरूले चामल किनेर चाहिँ हामीलाई चाहिँ कतिमा दिनु पर्थ्यो भन्दाखेरि चाहिँ 75 पैसामा दिनु पर्थ्यो। अच्छा, हो 47 पैसामा दिनु पर्थ्यो किलोको। भनेपछि कति लस हो, ट्रान्सपोर्टेसन अलग, त्यसको लागि बाउको अलग। त्यसले गर्दाखेरि त्यो धेरै चिजहरू हेर्दाखेरि चाहिँ यिनीहरूले कतिवटा चिज चाहिँ गभर्मेन्टलाई ह्यान्ड ओभर गरायो। यो चाहिँ यो चिजहरू चाहिँ हामी दिन सक्दैनौँ, यतापट्टिको तयारीमा जानु पऱ्यो भनेदेखिलाई तपाईँहरूले यो चिज चाहिँ दिनुपर्छ। जहाँसम्म हामीले त्यो त्यति बेला त म के अरे सेन्ट्रल कमिटीको त्यो ठुल्ठुलो मिटिङमा गइनँ, तर डिस्कस भएको अनुसार हामीलाई त्यो बताएको अनुसार चाहिँ यिनीहरूले त्यो कतिवटा चिजहरू उतारि हाल्यो। त आज टोइलेट बिग्रिन्छ नि त मान्छेको, होइन, काम पर्दै गएपछि आज हाम्रो टोइलेट बिग्रियो यस्तो भयो मान्छे दिनुपर्छ भन्यो भने स्वच्छ भारत योजना छ त हो भनिहाल्छ अब कम्पनी। त्यस्तो भइसक्यो, फलनाको घर एकदमै एकदम ढिला पिडिडेट एकदम है रुग्न अवस्थामा, अब यो कुनै पनि दिन घटना हुन्छ भन्यो भने केमा केमा आवास योजनामा एप्लाई गर्नुपर्छ हौ कम्पनीहरू। त्यता भइसक्यो, दार्जिलिङमा टोटल्ली हेर्नै छोड्यो, काटिदिनु छोड्यो। तर त्यसको बदलामा जुन चाहिँ हिसाबले न्यूनतम रोज हुनुपर्छ त्यो त भइहालेको छैन नि त, फेरि त्यो गराइदियो भनेदेखिलाई ठिक छ। त्यो कानुनभित्र कुन कुन चिज हाम्रो अब जो मेडिकल फेसिलिटीहरू छ होइन, मेटर्निटी भयो, सिक एलाउन्सहरू भयो, होइन, यो चिजहरू कतिवटा पाउँछौँ हामी र कतिवटा चाहिँ अब गभर्मेन्टले दिन्छ। बाद बाँकी छोडेर एउटा निर्णयमा पुगिहाल्नु पऱ्यो नि त, त्यो निर्णयमा पनि पुग्दैन। त्यो निर्णयमा पुग्यो भने यो बोनस झमेलामा अलिकति काटिन्छ, किनकि जब हामीलाई न्यूनतम रोज हुन्छ त्यहाँदेखि चाहिँ के हुन्छ भन्दा 8.3 एक महिनाको तलब दिन्छ, सकिगयो, काहीँ झमेला छैन। दाजु अब जस्तो तपाईँ त अब यसमा श्रमिक सङ्गठनमा धेरै वर्षदेखि खटिराख्नु भएको छ, होइन, अहिले एउटा नेतृत्व लिएरै काम गरिराख्नु भएको छ, तपाईँले पोस्ट लिएर काम गर्नु, अहिले त्यो अहिलेसम्म पनि यो मिनिमम वेजेस एक्ट लागु हुनु नसक्नु कारण चाहिँ के हो भने चाहिँ यो हुन चाहिँ बहुत दुःखको कुरो हो, किनकि न्यूनतम रोजको लडाइँ सायद हामीले पनि ढिलो गऱ्यौँ होला। एउटा बिडी कारखानाले पनि न्यूनतम रोज पाइरहेको छ त्यहाँ काम गर्ने श्रमिकहरूले, होइन, कहाँ कहाँ केमा काम गर्छ त्यो अब एउटा साधारण हामीले हेर्दाखेरि चाहिँ अब पुरा उयो देख्छौँ है, सानो काम देख्छौँ, एउटा पार्छ के अरे त्यो अनर सनर के बनाउने ब्युटी पार्लर छ, त्यो पार्लरको एकजना कर्मीले कति पैसा पाउँछ तलब पाउँछ, तर हामी कति पछाडि चिया बगानमा, र हामी पछाडि हुनुमा के छ त अब यसको लागि पनि हामीले मन्थन गर्नुपर्छ। किनकि ब्रिटिसको पालामा जति बेला चिया बगान सुरु गर्यो त्यति बेला चाहिँ भन्थे अरे स्कुल होइन नि हो के अरे उयसको पास दियो गड्डीको रक्सीको भट्टीको पास दियो, त्यो भट्टीमा काम गऱ्यो भने पो पढ्दैन बुद्धि आउँदैन र कमानमा काम गर्नु आउँछ, हाम्रो काम गर्नु आउँछ, यो बुद्धि आयो भने त हामीलाई त आन्दोलन गर्छ होइन, हामी माथि खनिन्छ। अब त्यसरी त्यो समयमा चाहिँ बरु भट्टी पास गर्थ्यो अरे स्कुल पास गर्थेन अरे नि त कमानलाई, होइन, अन्त मान्छे बाठो नहुँदाखेरि हाम्रो जुन चाहिँ अब बगानको मास मान्छेहरू थियो त्यो मान्छेहरू बाठो नहुँदाखेरि आज हाम्रो लडाइँ पनि ढिलो भएको। अनि सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दा यो जुन चाहिँ प्लान्टेसन लेबर एक्ट छ यो पनि अब समयअनुसार चाहिँ अलिअलि एक्सचेन्ज चेन्जहरू ल्याउनुपर्छ र यसलाई एमेन्डमेन्ट हुनुपर्छ भन्ने मेरो सोचाइ छ। जस्तो प्रकारले आज हाम्रोमा अधिकार चाहिँ थुप्रो राखिदिएको छ, पाउँदाखेरि चाहिँ फेरि छैन। अब लडाइँ गर्नुपर्छ, ग्रेजुएटीको लागि पनि लडाइँ गर्नुपऱ्यो, पिएफको लागि पनि लडाइँ गर्नुपऱ्यो, तलबको लागि पनि लडाइँ गर्नुपऱ्यो। अब यो दुई तिनवटा चिजमा त हामी लडाइँ गर्दैछौँ, तर अबको कतिवटा अब के अरे वर्करहरूलाई त थाहा पनि हुँदैन कि हाम्रो फेसिलिटी चाहिँ के हो, अब बिस्तारै किनभने काटिँदै जाँदैछ, हराउँदै जाँदैछ, र हाम्रो सोच ढिलो भयो र आन्दोलन गर्ने तरिकाहरू पनि कतिवटा सायद के अरे प्रभावशाली भएन होला। नहुँदाखेरि त्यहाँ कहीँ कहीँ हाम्रो कमजोरीहरू एउटाले विरोध गर्दैछ एउटा काममा जाँदैछ, होइन, त्यस्तो कतिवटा जग्गामा भइरहेको छ। किनकि अब आज हेर्दैछौँ हामी सोसियल मिडियाले जहाँ कभर गर्छ जहाँ चाहिँ एकदम अलिक बाठो नेतृत्वहरू छ र बाठो श्रमिक छ त्यो जग्गामा चाहिँ एउटा सानो आन्दोलनको माथि सुरु मात्रै भयो भने सेन्ट्रलले सुरु मात्रै गर्यो भने त्यहाँ आएर भइहाल्छ। म भन्दिनँ त्यस्तो कमानहरू, है, धेरै कमानहरू छ सर्कुलर पठाएर लु यति तारिकदेखि यो आन्दोलन गर्नुपर्छ भने पटक्कै गर्दै गर्दैन। अच्छा, यो त दुःखको कुरो हो नि त, के त्यसो उनीहरूले त्यो फेसिलिटी पाउँदैन, पाउँछ नि त। हाम्रो धेरै गार्डनहरू जो के अरे सोसियल मिडियादेखि टाढो छ, अच्छा, अहिले त अब धेरै प्राप्त छ हुनु चाहिँ,
तर पनि धेरै मान्छेहरू धेरै गार्डनको सोच चाहिँ त्यो छ भने ए फलानाले गरिदिइहाल्छ नि फलानाले आन्दोलन गर्दैछ अम्बिकले गर्दैछ त मिसिनले गर्दैछ त हामी चुप लगाएर बसौँ न हुन्छ एक घन्टा बसौँ चुप लगाएर गरौँ तर त्यति नै तागत लगाएर त्यति नै मन लगाएर जति हामीले भन्छ नि त्यो शाहरुख खानले भने जस्तो सिद्धतले जति हामीले प्रेम गर्नु चाह्यो भनेदेखिलाई चाहिँ साह्रै काखनाथ पनि पल्टिएर आउँछ भनेर तर हामीले सबैले चाहिँ मन लगाएर चाहिँ हामीले आन्दोलन गरेन नि आज तराईले गऱ्यो भने डुवर्स हेरिबस्छ तराई र डुवर्सले गऱ्यो भने दार्जिलिङले हेरिबस्छ ए बाटो हुन्छ कति दिन हुँदो रहेछ दार्जिलिङ गऱ्यो भने तल डुवर्सले हेरिबस्छ अब यो हामीभित्रकै अमेलहरू चाहिँ कतिवटा चिजहरू चाहिँ देख्दैछ किनकि यो लुकाएर लुक्ने कुरो होइन नि त कुनै घटना भयो भने त्यहाँ त केही न केही त हुन्छै हुन्छ अब त्यो घटनाको काहीँ न काहीँबाट चाहिँ हाम्रो कम्पनी साहेबहरूलाई भनौँ न है प्लान्टर्सहरूलाई चाहिँ काहीँ न काहीँबाट खबर जान्छ खुफिया विभागहरू दुनियाँ छ आज होइन यो ठाउँमा आन्दोलन भयो भएन यो ठाउँमा आन्दोलन भयो भयो कति घन्टा आन्दोलन भयो अहिले त हरेक चिज हामीलाई त वाक्क त डिआइबीले बनाउँछ कोही बेला त होइन विभागहरूले नै किन तपाईँहरू चाहिँ जानुहुन्न होइन यो हाम्रो सङ्गठनको होइन अब बाध्यता सबै होइन मेरो त बोसले भनेकै छैन मेरो जेबी तामाङले भनेकै छैन भरत ठकुरले भनेको छ अनि थापाले भनेको छैन अब कोही समय भन्नुपर्थ्यो होइन विमल दाजुले बोलेकै छैन हामी चाहिँ लाग्नुपर्छ त्यस्तै डुवर्समा पनि त्यस्तो चिजहरू भयो सङ्गठित हिसाबले नर्थ बेङ्गल डल्लैले यदि एकै महिना आन्दोलन गऱ्यो भने पनि यो किन पार हुँदैन हुन्छ नि तर हामी बिचमा जुन चाहिँ एउटा छ नि च्याम्पियन हुने क्यारेक्टर च्याम्पियन हुने क्यारेक्टरले चाहिँ हामीलाई बर्बाद पारेको हो यहाँ हाम्रो कमी कमजोरी छ र सबैजनाले जस्तै मैले सोच्छु त्यो मैले राम्रो सोच्छु भन्ने कुरो होइन तर आन्दोलन गर्नुपर्छ भनेर सोचिसकेपछि सबैजना चाहिँ त्यसरी है आज के अरे दार्जिलिङको 87 कमान डुवर्सको 300 कमान 350 कमान है तराईको कमानहरूको सबैले एकैपल्टमा जाम गऱ्यौँ भनेदेखिलाई आज यो के अरे रेलवेहरू छ नेसनल हाइवेहरू छ अहिले त अब धेरै बिजी हाइवेहरू छ होइन आज हामी यही हाम्रै गोरुबथानकै रोडलाई हेर्नु कति व्यस्त छ आज आज बिहानदेखि यस्तो हाइवेहरू त हामीले रोक्नु सक्नु पऱ्यो नि त सरकारलाई प्रेसर दिनु सक्नु पऱ्यो नि त सरकारलाई नोक्सान बनाउनु सक्नु पऱ्यो नि त सुर्खेतमा आउनु पऱ्यो नि त तर हामी चाहिँ के गर्छौँ ए त्यसले गऱ्यो भने हामी हुन्छ अब पाहाडले गोर्खाल्यान्डको आन्दोलन गऱ्यो 13 जब सुरु भयो 12 लास्टतिर है यो न्यूनतम रोजको यता 17 अलिक माथि पुगिगएको थिएँ निकै 13 या 14 मिटिङ भइसकेको थियो अब फाइनलपट्टि जाँदैछ भन्दै थियो 17 आन्दोलन भाङभुङ भइगयो अब माथिको चुप लागेपछि तलकोले पनि गरेन फेरि अब गऱ्यो भने पनि फर्मालिटी मात्रै गऱ्यो अब त्यसो हुँदाखेरि चाहिँ हाम्रो आन्दोलनहरू चाहिँ बिबिचमा हाम्रो एकदमै हाम्रै कमजोरीपनाले गर्दाखेरि हामी नै सङ्गठित हुनु नसक्दाखेरि हाम्रो आन्दोलनहरू फेल भएको छ यो मेरो अहिलेसम्मको अनुभवले चाहिँ यही भएको छ भनेपछि यस यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भने श्रमिक सङ्गठन पनि धेरै फेलर भइरहेको छ भइरहेको छ एक सूत्रमा बाँध्न सकेको छैन जोइन्ट फोरमको नाममा हामीले ठुलो आन्दोलन गर्दैछौँ है 26 युनियन भनेको कम्ती होइन नि त 26 युनियनहरू 23 26 युनियनहरू छ तथापि हामी यहाँनिर चुक्दैछौँ किनकि त्यहाँ च्याम्पियन हुने पक्षमा आफू च्याम्पियन हुने हजुर आफू आफू च्याम्पियन हुने पक्षमा छ कुरा त्यही हो मेरो नेतृत्वमा भयो भनेदेखिलाई चाहिँ हामीले गर्दा भएको अब उसको नेतृत्वमा भयो भने उसले गर्दा यो मान्छे लेडे ढिपी छ नि त अब डिस्कस हुँदै गर्दा कोही बेला बोनसकै उयो होस् हाजिराकै उयसमा होस् डिस्कस हुँदै गर्दा हाम्रो सिनियर नेताहरू छ नि त होइन हामी त अब त्यहाँनिर त अब केटाकेटी जस्तो हुन्छ यति अब जुङ्गादारी के एकदमै फुलेको त्यो जसलाई जिन्दगी नै त्यो के अरे ट्रेड युनियनले दिएको के अरे प्लान्टेसन लेबर कुता कि कुना काप्चा थाहा भएको मान्छेहरू आउँछ होइन तिनीहरूको त्यो बस सुन्नुपर्छ अन्त बिचमा हामी अलिअलि बोल्यो है घरिघरि अन्त टेबल ठटायो यो कुरो राइट हो भनेर हो प्रेसर दियो उतापट्टिको चटपटाउँदैन त अन्त होइन अब एक समय त यस्तो पनि थियो अरे अब लेबर कमिसनरहरू कहीँ मिटिङ ट्राइब अब एउटा बगानको मानिलियो अब अम्बेक बगानको भयो केही समस्या परेर मालिकको पक्षको पनि गएको छ है मालिक म्यानेजर गएको छ या ट्रेड युनियन पनि गएको छ तपाईँहरूको समस्या हो तपाईँहरू पहिला बात मार्नुहोस् त्यस्तो खालको अधिकारीहरू पनि है लेबर डिपार्टमेन्टमा समय समयमा थियो त आज आएर कमसेकम यो यसो गऱ्यो भने मलाई बदनाम हुन्छ सोसियल मिडियाको टाइम छ यिनीहरूले लेख्छ यिनीहरूले विरोध गर्छ प्रदर्शनमा आउँछ म बदनाम हुन्छु भनेर कमसेकम अहिले मिलाउने पक्षकोहरू पनि छ तर भित्र के छ उनीहरूको मेरो टाइममा चाहिँ यो के अरे मिटिङ लामो नहोस् सर्ट आउट भइहालोस् भन्ने पक्षको धेरै अधिकारीहरू पनि छ
होइन अनि मालिकहरू त मैले अघि भनिहालेँ कसरी हुन्छ शोषण गर्नु पायो भनेदेखिलाई चाहिँ ऊ चाहिँ राजा। अच्छा बिरज अहिले हाम्रो चिया श्रमिकहरूले के सहुलियतहरू चाहिँ पाउँदैछौ अलिकति भनेर के सहुलियतहरू पाउँदैछ अहिले चाहिँ? अब अवस्था यस्तो आयो हाजिरा छोडेर म्याक्सिमम् प्रायः बन्द हुँदैछ किनकि पाउँदैछ नपाउनु होइन पाउँदैछ तर ढिलो छिटो कसैको अब 2013 दाउराको पैसा बाँकी रहेको छ भन्छ होइन दार्जिलिङतिर पनि म सुन्छु अब धेरै बगानमा म गएँ है धेरैवटा मिटिङहरूमा पनि बसेँ बस्दाखेरि लु यो ब्ल्याङ्केटको पैसा त यति साल भयो पाएको छैन टोकरीको पैसा टोकरी जो अब दार्जिलिङतिर त टोकरीको चलन छ होइन टोकरीको र यहाँ हाम्रो झोलीमा धेरै अन्तर छ दार्जिलिङको जुन चाहिँ फ्लेभर छ चियाको अघि मैले भनेर त्यो टोकरीमा टिप्दाखेरि चाहिँ गुम्सिँदैन अनि हल्कासँगले बस्यो नि टोकरी त अब कडा हुन्छ होइन हल्कासँगले बस्यो अब त्यो टोकरीको पैसाहरू रोक्छ अब मालिकले भनेपछि कहाँ पुग्यो अब चिया बगानको मालिकहरूको सोच चाहिँ कहाँ पुग्यो अब त्यो टोकरी ठिक टाइममा राम्रोसँगले दियो भनेदेखिलाई त्यो टोकरीमा त उसको पति टिप्दैछ नि त होइन उसको मुनाफा हुने अब त्यो माथि पो उसले कटौती गर्नु खोज्छ चप्लीको पैसा पाउँछौँ हामी होइन त्यो चप्लीको पैसाहरू पनि अब जेनर लागेपछि दिनु नि त नयाँ साल सुरु भयो लु फिनान्सियल इयरले लु मार्चमा सकिएर अप्रेल सुरु भएर अप्रेल र मेमा दिनु नि त दिँदैन जुलाई अगस्त सेप्टेम्बर पुऱ्याइरहेको हुन्छ होइन दाउराको पैसा त्यसरी पनि त्यस्तै पुऱ्याइरहेको हुन्छ अब दाउरा मान्छेलाई कति बेला किन्नुपर्छ अहिले त हुन त धेरै ग्यासको चलन आयो हिउँदोको टाइममा डिसम्बर जनवरी फेब्रुअरी यो भित्रमा हामीले दाउरा ठामटिम पार्नु पऱ्यो है तर पैसा कहिले दिन्छ भन्दाखेरि चाहिँ त्यो हुन्छ एकदम कम्ती छ पैसा चाहिँ एक पिल दाउरामा आउँदैन अब त्यो पैसा चाहिँ दिएर उसले चाहिँ अगस्त पुऱ्याइरहेको हुन्छ किन भन्दा चाहिँ मार्चको मुनाफा फर्स्ट प्लास गएर सेकेन्ड प्लासले अलिक कभर गरेपछि मात्रै दिनु अब हरेक चिज अगस्त सेप्टेम्बरमा राखेपछि बोनस दिनु त असुविधा हुन्छ नि त उसले हरेक चिज नै अगस्तलाई किन टार्गेट गर्नु कुन कुन चिज सेड्युल बनाएर पनि मालिक चल्नुपर्ने हो नि त कुन कुन चिजलाई अलिकति मैले अगाडि दिनुपर्छ र त्यसो हुँदाखेरि चाहिँ म बोनसको लागि तयारी उनीहरूको सोचमा बोनस यति नै छ कानुनले दिएको 833 बस 8.33 बोनस दिनु उयो भयो भने त्यहाँदेखि उँभो दिनु सक्दिनँ जहिले तैँले मालिकको रुन्चे नीति त्यही छ चलिँदा ठिकै छ फेरि हाम्रो कुरालाई अलिकति उयो गरौँ है विराम दिउँ त्यो किनभने हाम्रो फेरि हाम्रो शुभचिन्तकहरूको उहाँहरूको अलिकति दाताहरू हुनुहुन्छ उहाँहरूको नाम पढ्न गइरहेको छु। उहाँहरू हुन्छ थुलुङ होमस्टे आलेवान गोरुबथान कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला द मोबाइल स्टोर सोमबारी बजार गोरुबथान अभियान इन्स्टिच्युट अफ भोकेसनल ट्रेनिङ एन्ड म्यानेजमेन्ट मालबस्ती गोरुबथान पवनपुत्र मेडिकल स्टोर डाउनहिल रोड सोमबारी बजार नियर सेन्ट्रल ब्याङ्क अफ इन्डिया गोरुबथान ब्रान्च गोरुबथान ग्रामीण इन्डियन वितरक धर्मशाला शाह इन्टरप्राइजेस गुरजुङ मोड माल बजार वेदा कस्मेटिक्स माल बजार केजिटिभी सोरुम गैरीगाउँ गोरुबथान बिके अटो प्राइभेट लिमिटेड सिलगढी कोलुङ नेटवर्क गोरुबथान कालिम्पोङ अटो वर्क्स बजाज सोरुम सोमबारी बजार टुलिप्स नर्सिङ होम चाल्सा युआरएस प्रिन्टिङ प्रेस एन्ड ट्रफी हाउस सोमबारी बजार गोरुबथान अतिथि होम स्टे एन्ड फुड जङ्सन सोमबारी बजार बेथानी मेडिकल स्टोर सोमबारी बजार। यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाताहरू हुन्छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ र आज हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लागिरहेको छ त्यो पनि तपाईँले कमेन्ट गरेर कमेन्ट बक्समा लेखिदिनुहोस् होला। त्यसरी नै हाम्रो आजको अतिथि जो चाहिँ आज हाम्रो कुराकानी भइरहेको छ चिया बगानको श्रमिकहरूको हित अधिकार बोनस र विभिन्न पक्षलाई लिएर हामीले कुराकानी गरिरहेको छौँ तपाईँहरूको उहाँसँग तपाईँहरूको कुनै सुझाउ रहेको खण्डमा या तपाईँसँग कुनै जिज्ञासा रहेको खण्डमा हाम्रो कमेन्ट बक्समा गएर हामीले लेखिदिनुहोस् र हाम्रो पेजलाई पनि लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। त्यसरी नै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै फेरि कुराकानीलाई अगाडि बढाउँ। अब जस्तो दार्जिलिङ चिया दार्जिलिङ चिया भन्ने विश्व प्रसिद्ध छ होइन यसको सुनामी यस्तो खालको छ कि एकदम विश्वमा अघि तपाईँले भनिहाल्नु म यहाँ लोकलमा होइन विश्वमा छ यसको अब नामहरू होइन तर त्यही विश्व प्रसिद्ध हुने चिया माने त्यो चियाबारीको श्रमिकहरूले चाहिँ हाजिरा चाहिँ राम्रोसँग पाउन सकेको छैन के कारण लाग्दछ? पहिला एक समय थियो है दार्जिलिङको चियाको मैले अघि भनिहालेँ अब लेबर जस्तो प्रकारले जति चाहिन्छ होइन अर्ग्यानिकमा त अझै बेसी लेबरको खाँचो पर्छ किनकि सबै म्यानुअल हुने हो केमिकल युज नभएपछि होइन पत्ती टिपाइदेखि लिएर त्यसको सिक्लिङहरू भयो होइन जतिवटा चिजहरू छ है स्प्रे गर्दाखेरिमा अब त्यो सबै अब केमिकलले जस्तो छिटो पत्तीहरू आउँछ है त्यस्तो आउँदैन त्यसले गर्दाखेरि त्यो अर्ग्यानिकमा गर्दा हुन्छ मेरो गार्डन त अर्ग्यानिक होइन अब मैले म चाहिँ अर्ग्यानिकमा बस्दिनँ अर्ग्यानिकको चाहिँ अब रैँफाडा पार्नु त अलिक मिल्दैन होला तर पनि
अनुभवले भन्छ कि अर्ग्यानिक भइसकेपछि दार्जिलिङको जुन चाहिँ अब जति अब पहिला भन्थे 14 मिलियन अब केजी होइन दार्जिलिङले आउटपुट दिन्थ्यो त पछि घटेर अब 7-8 भयो 7-8% के अरे मिलियनमा आयो र यसको पछाडि चाहिँ अब हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ दार्जिलिङको अर्ग त्यति बेला चाहिँ अर्ग्यानिक थिएन अर्ग्यानिक गरिसकेपछि चाहिँ के भयो प्रडक्सन त एकदमै घटेर गयो तर जुन चाहिँ त्यसको फ्लेभर छ होइन त्यसको जुन चाहिँ पाउनुपर्ने दाम त बढेको हो नि त त्यसै त घटेन नि त त्यसले गर्दाखेरि त्यो कतिवटा चिजहरू चाहिँ हेरेर हाम्रो मान्छेलाई चाहिँ हाजिरा दिनु सक्नुपर्ने थियो आज धेरै मान्छेहरूले हामी अब गफै गफमा भन्छौँ के अरे दार्जिलिङको चिया चाहिँ विश्व प्रसिद्ध अनि लेबर चाहिँ विश्व प्रसिद्ध गरिब अरे नि त हो विश्वमै त्यतिको गरिब चाहिँ छैन अरे भन्छ अब हुनु चाहिँ अब भगवान्ले पुऱ्याइदिएको है ईश्वरले पुऱ्याइदिएको चिज हो चिया बगानको जुन चाहिँ हाजिरा छ त्यो हाजिरा अनुसार आज दैनिक जुन चाहिँ जीवनलाई चलाउने हामी चल्दैछौँ दैनिक रूपमा हामी चल्दैछौँ जीवनयापन गर्दैछौँ त्यो हेर्दाखेरि चाहिँ अरूको हाजिरा हेर्दा र हाम्रो हाजिरा हेर्दा चाहिँ भगवान्ले साथ दिएको हो है तर अब यहाँ कुरा आयो किन अब कम्ती र मैले उके दुईवटा चिज चाहिँ भने एउटा आन्दोलन एउटा कोरोना कुरो तर त्योभन्दा अगाडिदेखि नै हाजिरा त कम्ती थियो है अनि एउटा स्टेटमा बसिसकेपछि स्टेटले एउटै फरमान गरिसकेपछि त्यो स्टेटको नीति नियमअनुसार एउटै नोटिफिकेसनमा हामीले हाजिरा बढ्छ होइन चाहे त्यो डुवर्सको होस् तराईको होस् हाम्रो दार्जिलिङको होस् अब त्यसो हुँदा हाजिरा त एउटै रह्यो अनि घरिघरि जस्तै अब एउटा राजनीतिक हिसाबमा पनि अब कतिवटा दाउपिचहरू हुन्छ के अरे बिजेपी हामी सरकार सत्तामा आयो भनेदेखिलाई चाहिँ मिनिमम उज पहिला हुन्छ यहाँ स्मृति नारायण यसपालि हार्नुभयो है आफ्नो अमेठीबाट होला सायद होइन त्यहाँबाट हार्नुभयो त आएर भनेको हो नि त यही सिलगढीमा आएर भनेको हो नि त वेरेज अब यो चिजमा अब आसाममा हेर्नुभयो भनेदेखिलाई आसाममा एउटै खालको हाजिरा छैन फेरि घरिघरि त लाग्छ त्यो आसामको नीति किन यहाँ दार्जिलिङमा आउँदैन होइन डुवर्सको भिन्दै हाजिरा तराईको भिन्दै हाजिरा हाम्रो भिन्दै हाजिरा किन हुँदैन तर त्यसो गर्दाखेरि के हुन्छ भनेर आज हामीले जसरी बोनस डुवर्सले 20% थापेर हामीले 19% थाप्दाखेरि हामीलाई दुख्दैछ होइन भनेदेखिलाई त्यस्तै मैले 300 रुपियाँ थापेर तल डुवर्सले चाहिँ  250 थाप्यो भनेदेखिलाई त निश्चय नै त्यो तलको मान्छेलाई दुख्छ नि त र हामी अहिले बङ्गालमा छौँ छुट्टिएको छैनौँ पछि त अब राजनीतिक हिसाबले एउटै छौँ एउटै स्टेटमा बस्छौँ एउटै कानुन चल्छ हाम्रो चिफ मिनिस्टर एउटै हाम्रो सबै एउटै हो भनेदेखिलाई हाम्रो हाजिरा पनि एउटै भएको छ त्यो एक प्रकारले ठिकै पनि हो घरिघरि आसामलाई अर्कालाई अर्काको के अरे चिजहरू राम्रो लाग्छ अरे नि त होइन अर्काको सुन्तला बारी छ भने तरिका यसको त कति दामी मेरो कति अब के अरे उयो छैन नाफै छैन तर उसलाई त्यो दामी बनाउनु लागि कति परिश्रम भएको छ कति खट्नु परेको छ त्यो उसलाई थाहा हुन्छ नि त होइन अन्त आसाममा चार खालको हाजिरा बराक भेल्ली अरे है कुनै के भेल्ली अरे त्यहाँ त अब चार खालको हाजिरा त हाम्रो दार्जिलिङमा यस्तै गरेर हुँदैन हिजो बोनसमा एउटा मोडिफाई गर्यो उनीहरूले कानुन संशोधन गरेको होला सायद बिजेपीको सरकार छ है न्यूनतम रोज भन्छ 250 पुगेको छैन है 232 रुपियाँमै छ आसाम अनि 210 पनि छ 210 232 रुपियाँसम्ममा उनीहरूको ठामठिम छ चार खालको हाजिरा त वेरेस यहाँ त अब एकै खालको हाजिरा छ होइन त मैले अघि स्मृति इरानीको कुरा निकालेको र बिजेपी कुरालाई अलिकति राजनीतिलाई छुएको कारण चाहिँ यो दाउपेच जे जे छ जति त्यो दाउपेच उनीहरूले ठिक लाउँछ भने आज केन्द्रमा पनि बिजेपी सरकार के अरे आसाममा पनि बिजेपी सरकार एउटै हाजिरा र राम्रो हाजिरा न्यूनतम रोजको हाजिरा चाहिँ किन दिँदैन त्यसो भए कि कहीँ कहीँ गभर्मेन्ट पनि के अरे लेबरसँग के अरे राजनीतिकै नै त गरिरहेको छैन प्रश्न त एकपट्टि त छ नि त मैले सच्चा हिसाबले भनेको म के अरे बिजेपिएमको भनेर के अरे अर्को पार्टीकोलाई मैले उयो भनेको होइन तर गभर्मेन्ट त दुइटै उनीहरू छ नि त आज आसाममा होइन त्यसो भए हाजिरा त केरलामा भन्दा त राम्रो हुनुपर्ने हो नि त दक्षिण भारतमा पो बेसी छ त किन त्यहाँ बेसी गराउनु सकेन हिमाचल एउटा यस्तो राज्य हो घरि काङ्ग्रेसको आउँछ घरि बिजेपीको आउँछ त्यसो भए बिजेपीको आउँदाखेरि त त्यहाँको हाजिरा बढाउनु नि त होइन त्यहाँ त स्मल स्मल इन्डस्ट्रीहरू छ होइन सानो सानो बगानहरू छ त्यहाँ पनि गएर काम गर्ने हाम्रै दार्जिलिङको धेरै चिया बगानहरू छ नेपालबाट आउँछ होइन त्यसरी काम गरिरहेको छ त हाजिराको विषयमा चाहिँ सरकारले पनि अलिक सचेत भएर अलिकति होइन यिनीहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा जबसम्म सोच्दैन हामीले जति नै आन्दोलन गऱ्यो भने पनि त्यहाँनिर काहीँ न काहीँ चुक्छौँ र हाम्रो हाजिरा निश्चय नै आजको डेटमा हेऱ्यौँ भने कमसेकम 400 माथि चाहिँ हुन आवश्यक छ आजको जुन चाहिँ परिप्रेक्ष्यमा आजको परिस्थितिमा आजको महँगाइको आधारमा र त्यो चिज बनाउनु लागि चाहिँ सरकार पनि अलिक हुनै पऱ्यो है
भन्दाखेरि मान्छौँ भने सरकारले पनि जब भोटको टाइममा मात्रै होइन होइन न्याय दिने बेलामा पनि अगाडि आउनै पर्छ र मालिकहरूलाई पनि हामीले कसरी झुकाउनुपर्छ र सरकारसँग मिलेर त्यो गर्नुपर्ने. आज त यहाँ त अब के भन्नु, अब कतिवटा चिजहरू खोल्नु मिल्दैन होइन यसरी खुल्लामा. प्राइभेट बात गरेको र आज सोसियल मिडियामा आएर बात मार्दाखेरि कतिवटा चिज छ, कतिवटा कुरो भन्नु मिल्दैन है. तर कतिवटा अनुभवले भन्छ हामीलाई सरकारले पनि कहीँ कहीँ छलिरहेको छ, ठगिरहेको छ. अच्छा, यो अब जस्तो तपाईँ श्रमिक सङ्गठनको नेतृत्व हुनुहुन्छ र आज श्रमिकहरूले सठिक रूपमा न्याय नपाउनु, ज्याला नपाउनु, सहुलियत नपाउनु मा चाहिँ श्रमिक सङ्गठन कतिको दायी जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, यो सङ्गठनलाई निश्चय नै आउँछ किनकि गर्ने त सङ्गठनले हो है. आज एक समय थियो आन्दोलन गरेर कानुन पास गर्यो र अहिले अर्को समय आउँदैछ पास गरेको कानुन पूर्ण रूपले दिलाउन सकेको छैन. यहाँ हामीलाई पनि खट्किन्छ, भएको चिज हामीले कानुन भएको चिज दिलाउन सकेको छैन, अरे यहाँ के हुँदैछ. तर यसमा त्यही त अब अरूलाई नदोस्याउँ दोस्याउँदाखेरि अप्ठ्यारो हुन्छ, श्रमिकलाई नदोस्याउँ. तर कहीँ कहीँ राम्रो घोत लिएर सोच्यो भनेदेखिलाई हाम्रो मान्छेहरूको पनि कहीँ न कहीँ गलत छ. हामी हेर्छौँ एउटा गेट मिटिङ गऱ्यौँ भनेदेखिलाई हामी त सिरियस भएर बिहान उत्रेको हुन्छौँ नि त, कसैले केही सोध्यो भने पनि त्यसलाई जवाब दिनुपर्छ भनेर. तर के हुँदैछ, मानिलिउँ 100 हाम्रो कमानमा काम गर्ने छ भने 20 त बिमारी हुन्छ, के हुन्छ, आउँदैन, घरबाटै आउँदैन, उनीहरू अब सिक लागेको हुन्छ, के हुन्छ, कसैको के बिजी हुन्छ. अब तर आएको 80 भित्रमा चाहिँ 30-40 चाहिँ हाम्रो त्यो गेटमा अथवा मिटिङमा सरेको हुन्छ. अनि 30 जस्तो के हुन्छ, दोकान पाटतिर कसै घरमा गएर चिया खानु, ए त्यहाँ सकिहालोस्, त्यो सकिन्छ त मेरो केही काम पनि निप्टाउँछु. अब त्यस्तो सोचले गर्दाखेरि पनि कतिवटा चिज, त्यसकारण भन्छ नि एकता नै बल हो अनि गाह्रो कार्यलाई सजिलो गर्ने गराउने उपाय हो. हामी एकत्रित नहुनु पनि हाम्रो ठुलो भुल हो. तर गाली गर्दा चाहिँ के हुन्छ नेतालाई, किनकि नेताले पनि कुनै समयमा गल्ती गरे नि त. अलिक माथि पुगेपछि चाहिँ फाइदा लिएर आफ्नो दुनो सजाउने कामहरू पनि त गरेकै छ नि त. त्यसो हुँदाखेरि नेतृत्वको पनि यहाँ गल्ती भयो. अनि त्यो नेतृत्वलाई हेर, होइन अब त यो नेतृत्वहरूले त्यसो आफ्नो खुसी मात्रै गर्छौ भनेर श्रमिकहरूले पनि के भयो, अलिक चङ्खो भएर आफ्नै दुनो सोच्ने मात्रै काम हुँदाखेरि यहाँ कतिवटा चिजहरू चाहिँ निश्चय नै यहाँभित्रमा भुल भएको छ, चाहे त्यो नेतृत्वको होस् चाहे श्रमिकको होस्. अच्छा, हुन त तपाईँसँग धेरै गफहरू गर्नुपर्ने थियो, कुराहरू छ है, अझ पनि कुनै दिन फेरि बात गरौँला यसलाई, फेरि अर्को दोस्रो एपिसोडमा गरौँ न. तपाईँ हाम्रो प्रायः प्रायः हाम्रो अन्ततिर नै आइरहेको छौँ. तर तपाईँ अब अन्ततिर चाहिँ के छ भने तपाईँको सामाजिक एउटा छ त्योसँग, त्योभन्दा अगाडि चाहिँ अब यसमा सक्दिउँ, तपाईँ एउटा नेतृत्व भएर बसेर भएको छ होइन, धेरै वर्षदेखि तपाईँले यो सङ्गठनमा काम गरिराख्नु भएको छ र यो सङ्गठनमा बसेर एउटा नेतृत्वको रूपमा बसेर काम गर्दाखेरि कतिको लाञ्छना र आक्षेपहरू तपाईँमाथि आइलागेको छ त्यो पनि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई. लाञ्छना चाहिँ बहुत लाग्यो र मैले सफाइ दिँदाखेरि चाहिँ भन्नुपर्छ मैले त त्यस्तो काम गरेको छुइनँ, गरेको छुइनँ नै है. पृथ्वी उल्टा हुनु हो भनेदेखिलाई अब सायद बोल्दाखेरि अब त्यस्तो हुन्छ. आज मान्छेलाई त विश्वास गर्दैन कुनै एउटा मलाई मिटर लगाएर हेर्ने भएदेखि चाहिँ, जस्तो ब्लडको स्याम्पल लिएर होइन कति प्रतिशत हेमोग्लोबिन छ होइन, कति प्रतिशत सेतो रक्तकण छ होइन, त्यो हेर्नु सक्ने कुनै एउटा मिसिन भएदेखि आज मलाई थाहा पाउँथ्यो. अनि अहिलेसम्म 2 काम गरेर नेतृत्व गरिएको छैन, 1 र कसैलाई अब धोका दिनु पनि गरिएको छैन. त हिजोअस्ति मात्रै अब यो माध्यमबाट म निश्चय नै यहाँ म धन्यवाद पनि दिन्छु भाइलाई आज यहाँ बोलाउँदाखेरि. हिजोअस्ति के भयो भनेदेखिलाई अब म नेतृत्व गर्छु है, नेतृत्व गर्दाखेरि कहीँ कहीँ ढाँट्नुपर्छ भन्ने कुराहरू छ होला. कसैलाई जाति हुँदैछ भने ढाँटेर तिम्रो फलना आउँदैछ भनेर, अथवा यो दबाई खायो भने जाति हुन्छ, यो खाना खायो भने जाति हुन्छ भनेर एउटा आश्वासन दिनु सकिन्छ. त्योसम्मको आश्वासन मैले सायद कसैलाई दिएको होला, र त्योदेखि माथि ढाँट्ने काम मैले गरेको छुइनँ. अर्को कुरो चाहिँ के हो भनेदेखिलाई आज यो सोसियल मिडियाको मार्फत चाहिँ म के खुलासा गर्न चाहन्छु भने, किनभने मान्छेलाई भनेर पत्याउँदैन नि त. लास्ट जुन चाहिँ इलेक्सन भएको थियो उयसको के अरे, अब धेरै वर्ष पछाडि भएको जुन चाहिँ अब हाम्रो पञ्चायत र समितिको समितिमा मेरो साथी उठ्यो. अनि पहिल्यै यो जति बेला कुराकानी, किनभने 2 उठेको हो नि त दार्जिलिङको के अरे उयो
पञ्चायतको लागि चाहिँ अब समिति पनि उयो हुने भनेर हामीले एउटा मुभमेन्ट नै चलाएको थियो होइन हाम्रो विधायकज्यूले रुदेन सादाज्यूले र त्यो उठाउँदा उठाउँदै हाम्रो सूर्यवन दाजु हाम्रो निकै क्लोजमा है पार्टीगत एउटा फ्यामिलीगत पनि अब फ्यामिलीको माध्यमबाट पनि त्यसरी भेट हुँदाखेरि अब जोन टूले त अब सभासद पाइहाल्यो त्योभन्दा अगाडि पनि सभासद पाउनु भएको होइन यतापट्टि चाहिँ पञ्चायत के अरे समितिको चाहिँ अलिक ठुलै मान्छे राखौँ नि त डिमान्ड गरौँ न त भन्ने कुराहरू चल्यो चलेपछि हामीले पनि एक्सेप्ट गऱ्यौँ अम्बेकले पनि अम्बेकमा एक्सेप्ट गऱ्यौँ भनेको चार पाँचजनाभित्रमा हामीले एक्सेप्ट गऱ्यौँ कोठाभित्रको एउटा मिटिङमा वचन दिउँ ठिक छ दाजुलाई टिकट दियो भने पार्टीले टिकट दियो भने हामी समितिको लागि सघाउँछौँ अनि यसो हेरौँ हाम्रो पक्ष डरै छ है भर्खरै सभासद भोट सकेको र धेरै पक्षमै छ भनेर जित्छौँ भन्ने एउटा पक्षमा गयो र त्यहाँ हुँदाहुँदै चाहिँ के भयो भने मेरो मित्र साथी अब उदास राई चाहिँ अब तलबाट विदेशबाट अब पुरै सधैँको लागि ऊ अब घरमै अब बस्ने है आफ्नै गाउँमा बस्ने भनेर ऊ छुट्टी लिएर आयो आएपछि एउटा नयाँ जोस सँगै पार्टी गरेको पहिला दुईवटा पार्टी हामीले सँगै खोलेको उसले चाहिँ एकचोटि समितिमा उठ्ने भयो अब म धर्म सङ्कटमा परेँ र मैले सायद यसलाई मोटामोटी आठ खेप नखेप चाहिँ घरमा गएर हातै जोडेको रहेछ नउठ तेरो पैसाको बर्बाद हुन्छ तँ हार्छस् यसरी यो पार्टी फस्टाएको छ अहिले चाहिँ फिलहाल फस्टाएको छ योभन्दा अगाडि म भन्नु सक्दिनँ तर अहिले सभासद भोट भइकन एउटा जुन चाहिँ रेसियो पाएको छौँ एउटा क्यालकुलेसन पाउँदैछौँ त्यो आधारमा चाहिँ तँ हार्छस् नउठ अरे हार्नु जित्ने एउटा चिज हो मेरो सख पुरा गर्छु म एकदम यो उठेर हेराउँछु अनि म जित्छु जित्छु हुन त के अरे भोटमा उठ्ने मान्छेले हार्छु भनेर कहिले पनि गर्दैन त्यहाँ खट्कियो मैले गाउँकोलाई जवाब दिनु सकिनँ तर मैले वचन कहीँ दिएको थिएँ मैले अघि भनिहालेँ मलाई कसैले टास्क दिएको छ भनेदेखिलाई त्यो टास्कलाई फुलफिल गर्ने म लास्टसम्म कोसिस गर्छु अब सकेन भने सकेन अर्को चिज हो र त्यो फुलफिल गर्ने पक्षमा जाँदाखेरि मैले कसैलाई दिएको वचन पहिल्यै दिएको वचन पालन गर्नु पर्दाखेरि चाहिँ मैले मेरै साथीलाई के अरे धोका दिएको जस्तो भयो अनि गाउँमा नमिलेको जस्तो गाउँकोलाई सपोर्ट नगरेको जस्तो भयो अब यो कुरो मैले के अरे उनीहरूलाई गाउँकोलाई भनेको कुरा बुझ्दैन धेरैले बुझ्दैन एकैचोटि विरोध गर्छ तर साक्षी अब मेरो साथीको मिसेस पनि जति जति बेला अमेरिका जाने तर्खरमा थियो र दुई तिन दिन हुँदाखेरि है जानुभन्दा तिन दिन अगाडि सायद मैले खानामा बोलाएँ बुहारी जाँदैछ भनेर है एजले सानो हो त्यसले गर्दा म बुहारी भन्छु साथीको मिसेस अन्त अनुहारमा पनि दुईजना आएको थियो त्यति बेला पनि मैले एउटा खानाको टेबलमा पनि मैले सम्झाएको थिएँ कि होइन हौ साथी यो के अरे भोटमा चाहिँ नउठ त्यति बेलासम्म त नोमिनेसन भएको थिएन नि त भोटमा नउठ तेरो त्यत्रो साल हेर म कति दुःखमा हुर्किएँ तँ विदेश गएर यत्रो पैसा कमाएको छस् त्यसलाई एउटा ठाउँमा लगा अनि नगर अन्त त्यति बेला उनीहरूको फ्यामिली भनेको दुईजना हो नि त होइन अन्त दुईजनाले पनि त्यति बेला त्यसलाई लगेर होइन दाजु अब कुरै सुन्दैन उदास दाले अब उठ्छ अरे उठ्छ उसको हिसाब पुरा होस् दाजुले के भन्छ त्यो पनि सुन्नु नि त हो भन्छ तर मानेन नमान्दाखेरि चाहिँ के भयो भने ऊ एक पक्ष लिएर अब चुनाव क्याम्पेन त सुरु भयो तर मैले पञ्चायत चुनाव चाहिँ क्याम्पेनिङ नै गरिनँ मसँग धेरै रिसाए पार्टीको साथीहरू गरिनँ किनकि एकपट्टि साथी भयो तर मैले दुईवटा भाषण दुईवटा भाषण चाहिँ गरेँ मैले है एउटा गेटमा एउटा माइक लगाएर पुरै त्यो गेट मिटिङ भएको थियो त्यसमा भाषण गरेँ र अर्को एउटा गाउँले मिटिङमा एटेन्ड गरेँ दुईवटा मात्रै मैले एटेन्ड गरेँ मैले त्यति बेलै घरको माथिल्लो ताला त्यो के अरे साह्रै गरम भयो भनेर यो छतको माथि चाहिँ उयो लाउँदै थिएँ च्यादर लाउँदै थिएँ र यहाँ भ्याइनँ भनेर चाहिँ मैले पार्टीलाई अलिकति धोकाइदिएको भनौँ न है दिएकै हो मैले त्यस्तो क्याम्पेनिङ पनि गरिनँ धेरैले गरेँ साथीहरूले गरेँ सपोर्ट गरेँ मैले तर त्यति बेलाको धोका चाहिँ मलाई के भयो भन्दाखेरिलाई एउटा घरको छेउको एउटा आत्मीय साथीलाई सघाउनु नपाउनु राजनीति भनेको त्यस्तो हुँदो रहेछ नि त अनि मैले कर्तव्यपरायण गरेँ किनकि मैले जसलाई वचन दिएको थिएँ त्यसलाई वचन निभाउँदाखेरि चाहिँ आफ्नै साथीलाई धेरै दिनसम्म हामी सायदै बोलचाल पनि बन्द भएको थियो तर त्यो चिजहरू सबै भुलेर आज हामी एकै ठाउँ छौँ त्यो भोट एकपट्टि छ हाम्रो दुःख सुखको साथीसँगै छ हुन त सूर्यवन दाजु पनि त्यस्तो मेरो टाढो कुरो होइन है तथापि अब घरको छिमेकी र अर्को गाउँकोमा त अलिकति फरक हुन्छ छिमेकीसँगसँगै तपाईँ त धेरै वर्ष सँगसँगै थुप्रो पार्टीमा कामहरू भएको काम गरेको सँगै बसेर है धेरै यसपालि दोहोऱ्याएर आज यो तपाईँको माध्यमबाट यो च्यानलको माध्यमबाट चाहिँ भन्न चाहन्छु मैले चाहिँ
साथीलाई धोका दिएको होइन, पहिल्यै मैले कसैलाई वचन दिएकोले गर्दा त्यो वचनमा अडिङ रहनु चाहिँ मेरो, किनकि के अरे कसै कसैले भन्छ नि गाँस छोड्योस् साथ नछोडियोस् भन्छ, तर त्यो कुरो होइन। जब एउटा मान्छेले वचन दिइसकेपछि त्यसलाई पालन गरेन भने बहुजिब्रे भयो भनेदेखिलाई चाहिँ भवन केसीले भनेको जस्तै बहुजिब्रे भयो भनेदेखिलाई चाहिँ पछि गएर पिक्चर चल्दैन नि होइन, उसको पिक्चर चलेन भने क्यारियर खतम हो नि त। त्यस्तै मेरो पनि क्यारियर खतम हुन्छ भनेर मैले अडिक बसेर त्यहाँसम्म मैले सघाएँ। तपाईँले भनेपछि यसपालि यो पञ्चायतको इलेक्सन चाहिँ तपाईँको लागि एकदम उयो नै भयो, यादगार समय, धर्म सङ्कटमा तपाईँ एकदमै ठिकै छ। जेसुक फेरि हाम्रो यहाँ सुजन लामा मोक्तान, सुजन जोजो योन्जन ए भनेपछि उहाँ होइन रहेछ है, हाम्रो अम्बेको छ। उहाँले लेख्नु भएको छ भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन भनेर लेख्नु भएको रहेछ हाम्रो सुजन लामा मोक्तानज्यूले, धेरै धेरै धन्यवाद यहाँलाई पनि हेर्नुहुँदै रहेछ हामीलाई है। त्यसरी नै पूर्ण छेत्री हाम्रो अम्बेकबाट आउनुहुन्छ, गोरुबथान वेबलाई धेरै धेरै धन्यवाद मेरो जोजोलाई बोलाउनु मौका दिनुभएकोमा, नेक्स्ट प्रोग्राममा गोपाल सर पनि दिनुहुन्छ भन्ने आशा गर्छौँ भनेर लेख्नु भएको रहेछ हाम्रो पूर्ण छेत्री, भनेपछि हाम्रो अमृत भाइ है। अच्छा अच्छा, एकदम अवश्य भाइ, तपाईँले हामीलाई हेर्नुहुँदैछ, माया गर्नुहुँदैछ हो। गोपाल सर भनेको त अब पढाइको पनि गुरु भयो हो, सबै क्षेत्रको हजुर, राजनीतिमा पनि गुरु भयो नि त होइन। गोपाल सरसँग मलाई एउटा उहाँको राजनीति सँगसँगै एउटा उहाँको एउटा दिन छ क्या, ब्ल्याक डे भनेर अस्ति भन्नुहुँदै थियो उहाँले, त्यो विषयमा अलिकति उहाँसँग बात गर्नुपर्नेछ क्या उहाँलाई, त्यो विषयमा हाम्रो घर पक्कै पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो सायद अब दुई तिनवटा एपिसोड पछि हाम्रो गोपाल सर आउनुहुन्छ पक्कै पनि है, हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यसको लागि पूर्ण भाइलाई, पूर्ण छेत्री भाइलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै गोर्खे केटोले लेख्नु भएको रहेछ, गोर्खे केटो भनेर हाम्रो जो चलाउनुहुन्छ एकजना है, थ्याङ्क यू फर दिस प्रोग्राम सर भनेर हाम्रो लेख्नु भएको छ। थ्याङ्क यू तपाईँलाई पनि हामीलाई हेरिराख्नु भएकोमा, माया गरिराख्नु भएकोमा है। र फेरि अब कुराकानीमै जाउँ, अब चाहिँ अहिलेसम्मको जो टपिक छ त्यसलाई चेन्ज गरेर अलिकति हामी त सामाजिक पनि, हामी सामाजिक प्राणी हुन्छ होइन, पहिला त सामाजिक प्राणी के सँगसँगै एउटा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ हजुर होइन। मैले अघि हाम्रो दर्शकहरूलाई भनिसकेको छु होइन, त्यो किनभने तपाईँको नेतृत्वमा होइन तपाईँहरू सामाजिक एउटा उयो भएर तपाईँहरूको संस्थाको मार्फतबाट अम्बियोकमा आई लभ अम्बियो होइन त्यसको सिग्नेज बनाउने एउटा काम भयो, त्यो पछाडि अहिले हालचालमा अहिले है के पो तपाईँहरूको छोई खोर्लिङ गुम्बाको अहिले निर्माण कार्य भइरहेको छ, एकदम युद्ध स्तरमा हामी देखिरहेको छौँ होइन। यसपालि त्यहाँ उयो पनि भयो पूजा, हाम्रो उयो पनि बुद्ध पूर्णिमा पूजा पनि फर्स्ट हो नि त्यो उयो, त्योभन्दा अगाडि भएको थिएन, त्योभन्दा अगाडि चाहिँ माथि टप हुँदै थियो, माथि हुँदै थियो है। त्यो विषयमा अब हाम्रो दर्शकहरूलाई अब हामीहरू छुट्टिने बेलामा होइन तपाईँले सामाजिक कार्यकर्ताको रूपमा तपाईँ काम गरिराख्नु भएको छ, त्यसकारण यो विषयमा अलिकति यो आई लभ अम्बियोक कसरी माने सुरुवात भयो, अन्त त्यहाँबाट यो सान्डुप फेरि छोई खोर्लिङ गुम्बाको किन फेरि अब त्यहाँ उयो बनिनु पर्ने भयो, त्यो विषयमा अलिकति हाम्रो दर्शकहरूलाई, र अब यो बनिँदै गरेको छ अहिले त्यो गुम्बा त गुम्बा बनिँदै गरेको निर्माणधीन अवस्थामा भएकोले गर्दाखेरि यदि तपाईँहरू सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने धेरैजनाले आफ्नो हिसाबले सहयोग गर्नुभएको छ। त्यसरी नै हाम्रो दर्शकहरू कतिजनालाई त यस्तो पनि होला, कतिजनालाई थाहा थिएन होला होइन, आज यहाँ यो कार्यक्रमको मार्फतबाट उहाँले सुन्नुहुँदैछ भने उहाँहरूलाई पनि यदि आफ्नो इच्छाले केही गर्नु सहयोग गर्न चाहनुहुन्छ भने त्यो पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई। विशेष गरी पहिला चाहिँ अब हामी आई लभ अम्बियोकपट्टि जाउँ है, र सयपत्री क्लब सायदै अम्बियोकको निकै पुरानो संस्था हो है, र यसलाई चिनेको भनेको चाहिँ दुईवटा चिजले हुन्थ्यो, एउटा नाटक अनि एउटा कन्सर्ट पार्टी भन्थ्यो है, तपाईँको दीपावलीदेखि पूर्णेकोसम्म मतलब औँसीदेखि पूर्णेसम्मको एउटा लामो त्यहाँनिर उयो हुन्थ्यो। गाउँमा सायद टिभी थिएन होइन, यस्तो अरू इन्टरटेनमेन्टको कुरो थिएन, अहिलेको जमानाको मोबाइल सोबाइल केही थिएन, र त्यति बेला चाहिँ के गर्थ्यो भन्दाखेरि नाच्नु गाउनु एउटा स्कोप पनि हो है, अनि समाजले यो काम पनि गर्नु सक्छ, नानीहरूले यसरी अगाडि आउनुपर्छ, नाच्नु जान्नु पऱ्यो, गाउनु जान्नु पऱ्यो भनेर त्यो कतिवटा चिजहरू थाहा पाउँदाखेरि चाहिँ अब त्यसरी त्यहाँ नानीहरूलाई नाच्ने गाउने त्यो सिकाउने होइन, त्यति बेला हार्मोनियम दुखी तबेला गिटारहरू लिएर मादलहरू लिएर गाउँभरि त्यो कैँचडीहरू लिएर गाउँभरि डुल्ने चलन थियो, त्यो एउटा त्यसरी चिनाएको थियो भनेदेखिलाई। अर्को चाहिँ नाटकमा सायदै अहिलेको पिँढीले नचिने पनि अलिक हामी जस्तो अलिक सिनियरले है अझै त्योभन्दा अगाडिकोले कैलाश तामाङ भनेर अब चिनेको धेरै मात्रामा कैलाशले उठाएको नाटकमा चाहिँ है, एकदमै राम्रो कलाकारिता भएको मान्छे। अन्त त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि
त्यो दुईवटा चिज चाहिँ समयअनुसार चलेन अब अहिलेको समयमा अब त्यो चिजहरू चल्नु छोड्यो अन्त म ट्रेड युनियन गर्ने मान्छे अब यता घरि दार्जिलिङ घरि खरसाङ घरि मिरिक जाँदाखेरि जुन चाहिँ साइनेजहरू देखेँ मैले है र यसरी पनि हाम्रो जग्गालाई माया गर्न सकिन्छ भनेर त्यो सोच चाहिँ मैले गाउँमा बाँडेको एउटा मिटिङमा दुर्गा पूजाकै मिटिङमा गर्दाखेरि त्यो मिटिङ त भयो तर एक दुईजनाले सपोर्ट गर्यो त्यहाँदेखि पछाडि के भयो भने बरु अहिले गोरुबथान बनिसक्यो हाम्रो त कुरै भएन फेरि रिमिटिङ गऱ्यौँ है रिमिटिङ गरेर होइन अब आफै बस्नुपर्छ भनेर म सायद त्यति बेला प्रेसिडेन्ट बसेको हाम्रो सेक्रेटरी हाम्रो जिआर जो र तपाईँहरूकै त्यति बेला त के अरे गोरुबथान वेब भनिन्थ्यो होइन गोरुबथान वेबलाई बोलाएर एउटा के अरे मिडियाको मार्फत सुरु गरियो है सुरु गरेर जस्तो अब कलेक्सनहरू कार्ड बाँडिसकेर कलेक्सन गर्नुपर्ने त्यो टाइममा चाहिँ ठिकै कोरोना आयो फेरि कोरोनाले 8-9 महिना हामीलाई कसै घरमा जानु अप्ठ्यारै भयो होइन त्यसरी त्यो हुँदाखेरि एउटा मेरो सोच त के थियो भने अम्बेकलाई माया गर्नुपर्छ भन्ने पक्षमा अनि बगानको हिसाबमा म अब त्यसरी पत्तीहरू ओजन गर्दै जाँदा मान्छेले रुजी भिजी त्यो खाना खाएको देख्दाखेरि आज जति पनि अम्बेकको बाटोमा तपाईँहरूले त्यो के अरे धर्मशालाहरू पाउनुहुन्छ त्यो चाहिँ मेरो सोच हो कि त्यो घरमा काहीँ मरौ पर्दाखेरि अब धर्मशाला त बनाउँछ गाउँभित्रै बनाउँछ होइन त्यो हाम्रो यो जुन चाहिँ रोड छ रोडको साइड साइडमा बनायो भने हाम्रो मान्छेले खाना झुन्डाएर दिनभरि खाना भिज्दैन होइन भिजेको खाना बर्खामा खानु परेन अनि सेफ्टी पनि भयो बसेर खानुभयो पत्ती ओजन गर्नुभयो यो धेरै मैले फाइदाहरू देखेर मैले त्यहाँनिर त्यो के अरे बनाउनुको लागि मान्छेहरूलाई अब कन्भिन्स गरेँ बनियो पनि आई लभ अम्बियोगको लागि पनि मैले धेरै कोसिस गरेँ है अनि कोसिस गर्दा गर्दै सफलता पनि भयो तर यो हुँदाहुँदै पनि एउटा विपक्ष हुँदो रहेछ जस्तो हामी मोबाइलबाट धेरै चिजहरू पाउँछौँ होइन ज्ञान पाउँछौँ र मोबाइलको युजमा अब सबै पोजिटिभ मात्रै होइन नेगेटिभ पनि त युज हुन्छ होइन त्यस्तै त्यो चिजहरूलाई चाहिँ नेगेटिभ युज गरिदिएको छ आज म अनुरोध गर्छु म सबैलाई हाम्रो वेब के अरे च्यानलको माध्यमबाट कि यो चिजहरू चाहिँ हामीले माया गरेर राम्रो देख्नु लागि होइन कोही अब पाहुनापात आउँदाखेरि बिसाउनुहुन्छ यसो के अरे थकाइ मार्नुहुन्छ र त्यसको सुन्दरताको अवलोकन गरेर एउटा मनमा शान्ति होइन खुसी भएर जाओस् भन्ने हिसाबले गरेको तर आज हाम्रो पर्यटकहरूले भनौँ न है त्यहाँ आउने मान्छेहरूले चाहिँ यसलाई मैला बनाइदिँदैछ अब रक्सी खायो एकपट्टि के अरे बटल फुटाइराख्यो कुरकुरे खायो त्यसको प्लास्टिक छोडिराख्यो सिगरेट खायो खोल फ्याँकिराख्यो होइन गुटखा खायो त्यहाँ फ्याँकिराख्यो अरे त्यहाँनिर हामीले फेरि उयो पनि बनाइदिएको छौँ डस्टबिनहरू पनि बनाएको छौँ दुई दुईवटा बनाएको छौँ अनि त्यसको चेम्बरहरू पनि छ दुईवटा दुईवटा चेम्बर पनि छ त्यसले गर्दाखेरि चारवटा भइरहेको छ अब त्यो हामीले कुन सोचमा त्यो डस्टबिन राख्यौँ भन्दा एकपट्टि सड्ने एकपट्टि नसर्ने होइन सड्ने नसर्नेहरू हुन्छ नि त सड्नेहरूलाई लगेर जैविक मलको रूपमा प्रयोग गर्न सकियो अथवा त्यही बगानमै हामीले फ्याँकिदिउँ भने मल भइहाल्यो तर नसर्नेहरूलाई चाहिँ हामी लगेर कहीँनिर एउटा वेस्ट म्यानेजमेन्ट गर्नु पऱ्यो नि त होइन मैलाको व्यवस्थापन गर्नु पऱ्यो त्यो सोचको लागि गरेको तर त्यो मान्छेले युजै गरिदिँदैन त्यसैले गर्दाखेरि म चाहिँ के गरेँ यो हाम्रो क्षेत्रको एउटा पर्यटनको लागि के अरे उयो पनि हो थप टेवा हो अनि अनुरोध पनि गर्छु म कुनै ठाउँ जाँदाखेरि रमाउनु पर्छ भनेदेखिलाई मैले त्यो ठाउँलाई मैला बनाएर त्यसलाई गन्दगी फैलाएर त्यसलाई नराम्रो गरेर कुरूप बनाएर चाहिँ रमाउनुमा मजा आउँदैन त्यो ठाउँलाई चाहिँ हामीले एउटा संरक्षण गर्नु पऱ्यो राम्रो बनाउनु पऱ्यो सरसफाइ राख्नु पऱ्यो यो चाहिँ मेरो अनुरोध छ हामीले बनायो भने यस्तै नै अनि यो सोच पनि मेरै हो कि आई लभ अम्बेको यो बनायो भनेदेखिलाई हाम्रो धेरै मान्छेहरू यहाँ आउँछ खुसी हुन्छ मान्छे खुसी कसैले खुसी बनाउनु सक्नु आज पैसा दिएर हुँदैन मान्छे खुसी भनेदेखिलाई कसैको मनलाई खुसी बनाउनु पाउनु नै ठुलो कुरो हो भन्ने सोचले मैले त्यो चिजहरूलाई अब है त्यहाँनिर प्रस्किएँ र मलाई गाउँले पनि सहायता दियो सहमत बनियो है सहमत बनाएर आज हामी सबै मिलेर काम गऱ्यौँ अनि यसमा पनि अब यो सुरु गर्नुमा पनि जे पर्छ पर्छ सुरु गरिहाल्नुपर्छ अब यो खन्नु भोलिदेखि म झ्याम्पल लिएर आउँछु भन्ने हाम्रो यो के अरे उदास पक्का है उदास दिलीप र यसरी हाम्रो साथीहरूले मलाई त्यसरी सहायता गरेर मेरो सोचलाई साथीहरूको सोच नराम्रो छ भनेको होइन तर यो सोच चाहिँ मेरो थियो अनि गुम्बाको जुन चाहिँ कुरो छ है सामरुद छै खोर्लिङ गुम्बा अहिले निर्माणाधीन छ र यो हामीले जति बेला 23 उयो थियो तपाईँको बुद्ध पूर्णिमा है 2023 बुद्ध पूर्णिमाको समयमा त्योभन्दा अलिकति अगाडि चाहिँ हाम्रो सल्लाह भएको थियो गुम्बा बनाउनुपर्छ भनेर हुन्छ अम्बियोगले गुम्बा बनाउनुपर्छ भनेर सोचेको
धेरै साल भयो सायद म केटाकेटी हुँदादेखि सुनेको कि गुम्बा बनाउनु पर्छ भनेर धेरै हाम्रो बुढापाकाहरू मरेर गए है आमा बाउहरू मरेर गए उनीहरूको इच्छा उयो भयो है देख्नु पाएन उनीहरूले आज बनिँदैछ उनीहरूको इच्छा त अधुरो भयो नि त यो सपनाहरूलाई चाहिँ पुरा गर्नुपर्छ भने अनि सधैँ मलाई यही मान्छेले यो उदासले नै सिङ्गापुरबाट हुँदाखेरि म अलिक पैसा पठाउँछु सुरु गरिहाल्दा गुम्बा सुरु गरिहाल्दा यस्तो खालको मान्छे एकदमै जोसी हुन्छ उदास राई हो ऊ बुद्धिस्ट पनि होइन तर बुद्धको बानीबाट प्रेरित भएर बुद्धको हरेक चिज आज उसले मान्छ एउटा धर्म आस्थालाई मान्छ ऊ बुद्धिज्म अप्नाएको छैन तर बुद्धको हरेक भनाइलाई म कोही कोही बेला भन्छु अब त्यसले अब बुझ्दैन होइन जबसम्म धर्मको गहिराईमा पुग्दैन तबसम्म बुझ्दैन नि त यो बनाइसकेपछि मैले बुद्ध पाउँछु भन्ने कुराहरू पनि गर्छ है म भन्छु होइन बुद्ध त पाउनु भनेको चाहिँ हामी चाहिँ नीति नियममा चल्नुपर्छ बुद्ध चाहिँ कुनै के अरे भगवान् पाउनु होइन बुद्ध भनेको चाहिँ शून्यता ज्ञान हो दोर्जे भन्छौँ हामी होइन शून्यताको त्यो संसार चाहिँ केही छैन हामीले जे जति पाउँछौँ यहीँ पाउँछौँ अनि हामीले छोडेर जान्छौँ त्यसै गर्नुपर्छ हामी संसारमा आइसकेपछि चाहिँ भुलिन्छौँ कि होइन मैले अलिकति पैसा कमाएँ अझै कमाउँछु अझै मेरो नोकर चाकर होस् मेरो गाडी होस् मेरो बङ्गला होस् यो सब चिज मतलब लोभ बढेर जान्छ मान्छेलाई अनि अलिकति कमाए अलिकति ठुलो पोस्टमा गयो भने अहम्ता आउँछ घमण्ड आउँछ घमण्ड पनि दुई खालको हुन्छ नि एउटा राम्रो घमण्ड हुन्छ होइन हामी जातीय घमण्ड गर्छौँ हाम्रो जातिले यस्तो गरेको उस्तो गरेको है सगरमाथा चढ्ने विश्वमा के अरे खुकुरी लिएर लडाइँ गरेर पनि एउटा विश्वलाई के अरे एउटा परिचय दिएको जाति भनेर गर्व होइन घमण्ड गर्छौँ तर त्यो जातिहरू आज हामी कहाँ पुग्दैछौँ त बाउ त्यस्तो थियो पुर्खा त्यस्तो थियो भने त्यो हिसाबमा हामी चल्नु पनि सक्नु पऱ्यो नि त त्यस्तै बुद्धि बुद्ध जुन चाहिँ छ यो चाहिँ अब हुन त अहिले मूर्ति पूजा गरिरहेको छ है बुद्धको ठुल्ठुलो कु राखिरहेको छ त्यसलाई अब कु भनेको हाम्रो के अरे प्रतिमा है राखिरहेको छ तर त्यसलाई पूजा गर्नु भनेको छैन बुद्धले चाहिँ बुद्धिज्ममा त्यो कुरो छैन जस्तो प्रकारले नियमहरू छ पाँचवटा नियम छ आठवटा नियम छ सुनेको छ नि होइन इतिहासमा अहिले पो हाम्रो सायद अहिलेको सिलेबसमा छैन अष्टाङ्गिक मार्ग भनेको त हामीले सुनेको नि त सम्यक दृष्टि सम्यक के अरे यो भनेर हामीले त्यो आठवटा चिजहरू चाहिँ कसरी प्राप्त हुन्छ त त्यो सबै गरेर गयो भने हामी आफै बुद्ध हुन्छौँ अनि पुनर्जन्मको जुन चाहिँ प्रक्रिया छ आजसम्म त्यो पुनर्जन्मको प्रक्रियामा आज हामीले हेर्दाखेरि बुद्ध धर्म होइन यो चाहिँ थ्योरी हो र त्यो भित्र चाहिँ हामीले छिर्नु सक्नुपर्छ जस्तै माध्यमिकको सर्टिफिकेट त मलाई त म बाठो छु भनेर दिँदैन नि त होइन डक्टरको सर्टिफिकेट यस्तो तरिकाले लिन भाइ त सबै अहिले त पत्रकारदेखि लिएर सबै गरेर आएको वेब चलाएको सबै ज्ञान छ उसलाई त डक्टरेट दिउँ हो भनेर त्यो जीव विज्ञानको के अरे एउटा कुनै पनि यसको थेसिस लेखेको छैन एकचोटि डक्टरेट बनाएन तर त्यस्तो होइन डक्टरेट हुनुको लागि जसरी त्यहाँबाट छिरेर जानु पऱ्यो है त्यस्तै बुद्ध हुनुको लागि चाहिँ मतलब बुद्ध चाहिँ एउटा ज्ञान हो र त्यो पाउनु लागि चाहिँ त्योभित्र हामी छिरेर जानुपर्छ है र त्यो बुद्धिस्ट धर्मको थ्योरीले चाहिँ त्यही भन्छ कि हामी चाहिँ त्यो अष्टाङ्गिक मार्गभित्र है पञ्चशीलभित्र शीलहरू भन्छ है अनुशासन शील भनेको त अनुशासन र यो चाहिँ 21,000 छ अरे अब बुद्धले आफै उयो गरेको चाहिँ पालन गरेको चाहिँ हामी त अब त्यो पाँचवटा पालन गर्नु साह्रो परिरहेको हुन्छ होइन अनि हामी एउटा घरेलु के अरे गृहस्थी जीवन बिताउनेले पनि कुन प्रकारले पालन गर्न सकिन्छ त त्यसको लागि पञ्चशील छ अनि अलिक ठुलोमा हिँच्यौँ भने हामीले के अरे अष्टशील छ त्यहाँदेखि त 21 शील होइन त्यस्तो हुँदै हुँदै 21,000 शील चाहिँ अब बुद्धले अब त्यति बेला भनिरहेको बाणीहरू छ त्योभित्र हामी पोस्न सक्यौँ भने निश्चय नै हामी निर्वाणको मुक्ति पाउँछौँ तर मैले काम गरेँ मैले मुक्ति पाएँ भन्ने कुरो चाहिँ हुँदैन नीति नियममा पनि बस्नु त्यति नै जरुरी छ जति के अरे म धर्म गर्छु भनेर मुखले भन्नु सजिलो छ त्यति नै त्योदेखि त्यहाँनिर डुबेर गएर त्यसलाई पालन गर्नु पालन गरेन भनेदेखिलाई आज यो मोबाइलमा पनि त के अरे 210 रुपियाँ 250 रुपियाँ लाएन भने त चल्दैन नि त होइन त्यस्तै मैले अष्टाङ्गिक मार्ग अथवा पञ्चशीलहरू पालन गरेन भनेदेखिलाई चाहिँ म चाहिँ पक्का बुद्धिस्ट हुन्छु तर यो पनि होइन कि त्यो धर्मलाई माया गर्दाखेरि के अरे म बुद्धिस्ट हुँदै हुन भने अनुयायी एउटा चिज हो एउटा पालन गर्ने एउटा चिज हो तर आज धेरै अब त्यस्तो मान्छेहरू हामी पाउँदैछौँ है फेरि रिजन्म हुँदैछ होइन खेम्पोहरू हुँदैछ खेम्पो भनेको आचार्य हो है प्रोफेसर जस्तो है आचार्य हो
रिजन्म पुनर्जन्म भनेर टुल्कु भन्छौँ हामी है, पुनर्जन्महरू हुँदैछ, यो किन हुँदैछ भनेर चाहिँ त्यो मान्छेहरूले चाहिँ, त्यो व्यक्तिहरूले चाहिँ, त्यो मानवहरूले चाहिँ, मानव मात्रै पनि होइन उनीहरू चाहिँ महामानव, उनीहरूले चाहिँ त्यो नीति नियममा पसेर जिन्दगीभर पालन गरेकोले गर्दा उनीहरूले चाहिँ फेरि अर्हत प्राप्त गरेको र फेरि उनीहरूले पुनर्जन्म पाएको र बुद्धिस्टमा त्यो चाहिँ एउटा उयो छ। म अर्को धर्म कहीँ उयो जाँदिनँ, कहीँ के अरे कन्ट्रिब्युसन उयसमा जाँदिनँ। र अब हामीले त्यो गाउँको मान्छेहरूको धेरै पुरानो इच्छालाई एउटा पुरा गर्न जाँदैछौँ है, यसमा प्रेसिडेन्ट पनि हाम्रो उहाँ हुनुहुन्छ, म चाहिँ भाइस प्रेसिडेन्ट हुँ है, उपसभापति हाम्रो सचिव गङ्गाराम जुजु चिन्नुहुन्छ है, केसियर छ हाम्रो दिलीप है, अदेश भाइ छ, त्यहाँदेखि दिवस गुवाला छ, यसरी हामी 5-6 जनाको एउटा उच्च कमिटी छ। र त्यसबाहेक सबै गाउँले नै लागि पऱ्यो है, अम्बेक डल्लै लागि पऱ्यो, चाहे त्यो के अरे बोलीले होस्, चाहे धनले होस्, चाहे शरीरले होस्, सहायता गरिरहेको छ। र यो सुरु गरेको हामीले 9 महिनाभित्रमा स्लेप पनि गऱ्यौँ, हामी जिरो ब्यालेन्सबाट सुरु गरेको, एउटा त्यो भन्छ नि सच्चा मनले र एउटा दृढ सङ्कल्पित भएर हामी अघि बढ्यौँ भने भगवान्ले पुऱ्याउँछ भन्ने पुऱ्याइरहेको छ अहिलेसम्म। र यसमा आजसम्म धेरैभन्दा धेरैजनाले सहयोग गरेको छ र जसले पनि सहयोग गरे उहाँहरूलाई म धन्यवाद दिन्छु है, उहाँहरूलाई अब भगवान् बुद्धले ब्लेसिङ दियोस् र उहाँहरूको जीवनमा पनि एउटा है के भन्नु, विशेष गरी त हाम्रो स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, सुस्वास्थ्य एकदम उहाँहरू रहोस् र उहाँहरूको जुन चाहिँ जे पनि छ, चाहे व्यापार वाणिज्य होस्, चाहे आफ्नो कर्म होस्, चाहे गृहिणी जिन्दगी होस्, एकदमै त्यो चाहिँ अब उत्तरोत्तर प्रगति भएर जाओस् होइन, त्यसरी जाओस्। र धेरै मान्छेकोमा अझै पनि हामीले कार्डहरू बाँडेको छौँ र कति जग्गा पुग्नु पनि सकेको छैनौँ है, यो सामडुप छैखोर्लिङ गुम्बाको एउटा अर्थ हामीले नेपालीमा भन्नु पऱ्यो भने है, हाम्रो बुझ्ने भाषामा भन्नु पऱ्यो भने चाहिँ मनोकामना पुरा हुनु, त्यसले गर्दा त्यो मनोकामना पुरा हुनुको लागि चाहिँ तपाईँहरू पनि जति छ अझै है, होइन मैले त हिजो 1,000 दिइहालेको छु अथवा 5,000 दिइहाल्छु अब दिन्न भन्ने कुरो होइन, तपाईँलाई इच्छा लाग्यो भने हिजो दिनुभएको छ आज पनि दिनु सक्नुहुन्छ है। र जति पनि नयाँ अब जसले दिनु चाहनुहुन्छ है, हामीलाई त सिधै भन्दाखेरि टाढो टाढोबाट पनि हामीले सहायता पाइरहेको छौँ है। एकजना हाम्रो सुरुवातीमा हामीलाई लाभा गुम्बाकै इन्चार्जले पनि ठुलो सहायता गर्नुभएको छ, किनकि हामीले भूमि पूजाहरू त्यो जग्गा देखाउन हामीले उहाँहरूलाई नै बोलाएको थियौँ है, उहाँहरूले नै पूजा पनि गरिदिनु भयो, हो ट्रान्सपोर्टेसन यताउता हामीले मिलायौँ है, तर उहाँहरूले नै अब हेरेर यो जग्गा ठिकै छ भनेर हो त्यहाँ उनीहरूको अब जति रपजप गर्नुपर्छ त्यो सबै गरिदियो है। र त्यसरी अब लामा भीमेरकोबाटै सुरु भएर टाढो टाढोबाट अम्बेकदेखि बाहिर बस्ने मान्छेहरू जो अम्बेकबाटै गएका थिए कमाउनु गएको हो नि त, घरमा दुःख थियो, असुविधा थियो होइन, घरमा अलिकति केही के अरे मैले व्यवस्था गर्नुपर्छ भनेर गएको नि त, तर आज तिनीहरूले आफ्नो छाक काटेर घरमा पठाउने पैसा काटेर हामीलाई सहायता गरिरहेको छ, धेरै धेरै एमाउन्टमा सहायता गर्छ। आज मैले एउटा हेर्दै थिएँ, एउटा भाइले त के अरे 17,000+ बाहिर काम गर्ने भाइले 17,000+ एकजनाले सघाएको छ, अन्त त्यो 500, 1,000, 2,000 जति धेरैले सहायता गरेको छ। म भन्छु यो मनोकामना पुरा हुनु छ भने तपाईँहरूले पनि फेरि पनि म अनुरोध गर्छु कि यो सामडुप छैखोर्लिङ गुम्बालाई तपाईँहरूले सहायता गर्नु सक्नुहुन्छ। दान गऱ्यो भने पुण्य पाइन्छ, दान परिमिता पनि एउटा पुण्य कमाउने उपाय हो है, म बेला बेलामा फेसबुकमा पनि लेख्छु, र त्यो उपायलाई हामीले लिनु पऱ्यो। कहीँनिर हामीले खट्नु सकेनौँ भने दान पनि दिनु सक्छौँ नि त होइन, कोही भिखारीलाई हामीले खानै दिन्छौँ भने कसैलाई होइन आज केही छैन मेरोमा 10 रुपियाँ छ गएर केही किनेर खाऊ, त्यसरी है सहायता हुन्छ। त्यसरी पनि त्यो भोकैको पेट जो भोको छ उसको पेट भर्न सकिन्छ। त्यसरी नै आज हामीलाई बुढाबुढी मान्छेहरूले पनि परिश्रमले सहयोग गरे होइन, पसिना दिएर पनि सहयोग गर्यो, पैसा दिएर सघ, कसैले सामानहरू सघायो होइन, धेरै धेरै सामानहरू सघाएको छ र नै आज हामी त्यो अवस्थामा पनि पुगेका छौँ। हामीले हाम्रो धनले बनाएको होइन, हाम्रो त इच्छा थियो, हामी त एउटा युद्ध स्तरमा हामी खटिरहेको छौँ है, तर यहाँ काम गरिदिने, पैसा ल्याइदिने, व्यवस्था गरिदिने सबै माथिबाट एउटा खटाकोले गर्दा धेरै मान्छेले हामीलाई सहायता गरे। अनि गुम्बाको विषयमा भन्दाखेरि गुम्बा हामीले सुरु गरेपछि यसलाई हामीले पहिला रेजिस्ट्रेसन गऱ्यौँ है, यो के अरे हाम्रो वेस्ट बेङ्गाल सोसियल एक्टको उयो आधारमा रेजिस्ट्रेड पञ्जीकृत छ। अनि हाम्रो यहाँकै हाम्रो लोकल स्टेट ब्याङ्क गोरुबथान स्टेट ब्याङ्कको
एकाउन्ट नम्बरहरू हामीले सार्वजनिक गरेकै छौँ है, अनि यहाँ गएर कमेन्ट बक्समा तपाईँले गरिदिँदा हुन्छ हजुर, सार्वजनिक गरेको छ। अनि क्युआर कोड पनि छ, तर कोही कोही बेला यस्तो हुँदो रहेछ क्युआर कोडमा कोही बेला बाहिरबाट पैसा हाल्दाखेरि नपस्दो रहेछ, नपसेर हाम्रो साथीभाइहरूको एकाउन्टमा हाल्छ अनि त्यो खुलासा गरेर फेरि हामी एकाउन्टमा हाल्दैछौँ अथवा क्यास ट्रान्जेक्सन गरेर त्यसलाई सामानहरू ल्याउनु होइन मिस्त्रीहरू लगाइरहेको छौँ, त्यसरी चलिरहेको छ है। र म गुम्बाको लागि फेरि पनि म अनुरोध गर्दछु कि यो सामरूप छै खोर्लिङ गुम्बा जुन चाहिँ छ त्यसलाई हामी सोच्दैछौँ, यो एक साल त भइगयो है, अझै अर्को जुन चाहिँ के अरे बुद्ध पूर्णिमा हुन्छ त्यति बेला चाहिँ हामी पूर्ण रूपले बनिएको गुम्बामा सबैजनालाई निम्तो गरेर त्यहाँ पूजा आयोजना गर्न सकौँ, यो हामीले एउटा टार्गेट राखेको छौँ, मनोकामना राखेको छौँ होइन, यसलाई सायदै पुरा हुन्छ, सबैले नै हामीलाई सहायता गर्नुहुन्छ, तपाईँहरूले सहायता गरिदिनुहोस् भनेर पनि म एउटा अनुरोध राख्न चाहन्छु। यो सामरूप छोइलिङ गुम्बा भनेको मैले मेरो लागि मात्रै बनाएको होइन, कसैले आज पुण्य कमाउनुको लागि त्यहाँनिर अनेक माध्यमहरू हुन्छ, त्यो माध्यममा हामीले त्यहाँनिर कसैले सोचेर पनि अब जस्तो तपाईँहरूले फर्स्टमा पुण्य कमाउनु भएको छ किनकि हाम्रोमा पैसा थिएन, भाइहरूलाई हामीले पैसा दिएर बोलाएको होइन, च्यानललाई हामीले पैसा दिएर बोलाएको होइन, तर तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि हामीले धन्यवाद दियौँ, अनि त्यो च्यानलको माध्यमले के भयो यहाँबाट चाहिँ गुम्बा बनिँदो रहेछ, हामीले फेसबुकमा जति लेख्छौँ तर हाम्रोमा भ्युर्स 500 हुन्छ भनेदेखिलाई आज च्यानलको भ्युज त धेरै हुन्छ नि त है, अनि सेयरको माध्यमले पनि अझै धेरै धेरै फैलिएर जान्छ, र यो वेबले पनि हामीलाई ठुलै गुण लगाएको छ, र यो वेबको पनि उत्तरोत्तर प्रगतिको म कामना गर्छु, अनि हाम्रो यो के अरे जुन चाहिँ आज यो स्टुडियो अलि है गरमभित्र बस्नु पर्दैछ, अब योभित्र पनि एसी आओस् है, यसले बढ्दै जाओस् है, किनकि भगवान् छ होइन, भगवान्ले सबैलाई हेर्छ, दुःख गर्नु हुँदैछ निश्चय नै त्यसको फल पाउँछौँ, हामी आज गुम्बा चाहिँ बनाउँदैछौँ तर सबै काम चाहिँ भगवान्ले अराएको हुन्छ, कसलाई कहाँ के कति बेला के गर्नुपर्छ, किनकि हामीले हेऱ्यौँ आज मेरो एउटा फेसबुकमा है कुराकानी भयो, यो फेसबुकमा त्यसरी लेख्दाखेरि यो गुम्बालाई सहायता गर्नु पऱ्यो भने चाहिँ कसो गर्नुपर्छ भनेर एकजना छिरिङ भोटिया भनेर कालिम्पोङबाट मलाई कमेन्ट बक्समा दियो, त मैले मेरो ग्रुपमा सेयर गरिदिएँ गाउँले ग्रुपमा है, अनि उहाँलाई फेरि मैले मेसेन्जरमा यसको लागि डिटेल्स पठाएँ, डिटेल्स पठाएँ, म त्यति बेला उयसमा थिएँ जलपाइगुडीमा, जलपाइगुडीमा अब हाम्रो बङ्गलामा भन्छ पुरसभा है म्युनिसिपालिटीभित्र म माथि बसिरहेको थिएँ, त्यहाँ मेरा एकजना साथी हुनुहुन्छ, यो जति बेला हाम्रो जोप्राको यो धेरै भयो तपाईँहरूले नै यो एउटा राख्नु भएको थियो क्लाउड बास्टर भएको थियो, त्यो मान्छेको नाम थियो सौरभ मण्डल, यो मान्छेले भिडियो खिचेर भाइरल भएको थियो नि त होइन, त्यो मान्छेले मलाई बोलाएको थिएँ आउनुहोस् मेरोमा, हाम्रो साथी साथी छ, एजमा म भन्दा सायद 6-7 ठुलो होइन चाहिँ, अन्त मलाई बोलाएको थियो, त्यहाँ गएँ र गएर बातचित भयो, बातचित हुँदै गर्दाखेरि चाहिँ त्यसरी मेसेज आयो है, म बातचित गर्दै र उहाँसँग बातचित राम्रो पनि भएको छैन, त्यो 10 लाग्यो होला मलाई, 10 पैसा त्यसमा ट्रान्जेक्सन गरिदिएर स्क्रिनसट गरेर पनि पठाएको, अब त्यसरी पनि हामी जोडिँदो रहेछ, र त्यसरी थुप्रै मान्छेहरू जोडिएको छ है, मैले उहाँको एउटा है छिरिङ भोटियाको कालिम्पोङको मैले एउटा उयो मात्रै दिएको है उदाहरण मात्रै दिएको, त्यसरी बाहिरबाट पनि हामीलाई अननोन व्यक्तिबाट पनि हामीलाई सहायता आयो, हाम्रो क्षेत्रीय के अरे सभासदहरूको पनि त्यत्तिकै हामीलाई योगदान छ है, उहाँहरूले सहायता गरिरहनु भएको छ, कन्ट्र्याक्टरहरूले पनि सहायता गरिरहनु भएको छ है, सबै सबैले नै सहायता गर्दैछ, कतिजनासँग भेट्नै सकेको छैन त्यो अलग चिज हो है, किनकि मान्छे त यति नै हो अन्त समय त पाउनु पऱ्यो भेट्नुको लागि, त्यसो हुँदाखेरि कतिवटा चिज चाहिँ हामीले भेट्नु सकेको छैन, समय समयमा हामी भेट्छौँ नि समय सालमा, र हामी कोसिस गर्छौँ कि नेक्स्ट इयरको जुन चाहिँ उयो छ त्यो भित्रमा चाहिँ हामी यसलाई एउटा कम्प्लिट गरेर चाहिँ पूजा गर्ने, र यसको लागि चाहिँ सबै हात चाहिँ कहाँ छ भन्दा हाम्रो सम्पूर्ण जति पनि है भक्तजनहरू छ होइन, दान पुण्य गर्नु चाहनेहरू छ, कतिजनालाई त्यस्तो भइरहेको हुन्छ नि त अब घरमा केही अप्ठ्यारो असुविधा पऱ्यो भनेदेखिलाई अब कसैले लामालाई देखाउँछ, कसैले पण्डितलाई देखाउँछ होइन, कसैले झाँक्रीलाई देखाउँछ, अब यो आफ्नो आफ्नो धर्मको उयोहरू छ नि त, माताहरूलाई देखाउँछ, तिमीले त अलिक दान पुण्य गर्नुपर्ने रहेछ है, तिमीले त यस्तो असुविधाहरू तिम्रो ग्रहहरू आउँदैछ भनेको हुन्छ होइन, त्यस्तो व्यक्तिहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यसरी नै हाम्रो कतिजना के हुन्छ भने अब दिवङ्गत भएपछि मेरो आमाको नाममा अथवा मेरो बाउको नाममा चाहिँ म यसो गर्छु यो
भनेर सोचिरहनु भएको छ भने उहाँहरूलाई हामी एकदमै स्वागत गर्छौँ, जति पनि सक्नुहुन्छ जे पनि सक्नुहुन्छ। अब होइन त्यो गुम्बालाई डाइरेक्ट नदिएर म चाहिँ त्यहाँनिर एउटा टोइलेट बनाइदिन्छु भन्नुभयो भने हामी एकदम खुसी, होइन त्यहाँ म किचन बनाइदिन्छु भन्नुभयो भने हामी खुसी, अनि म फेन्सिङ लगाइदिन्छु भन्नुभयो भने खुसी। होइन कुनै पनि क्षेत्रलाई कुनै पनि एङ्गलबाट तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ र सहायता गरेको बापत माथिबाट त छँदैछ है, तपाईँहरूले ब्लेसिङ पाउनुहुन्छ। अनि फ्युचरमा हामीले आज जति पनि कर्म गर्दैछौँ त्यसो गरी हामीले फ्युचरमा चाहिँ के पाउँछौँ भन्दाखेरि जिन्ला पाएको, जिन्ला भनेको तपाईँको अभिषेक, अभिषेक पाइसकेपछि हाम्रो परिवारमा मैले आज कहीँ गएर राम्रो काम गर्दैछु भने त्यो चाहिँ मेरो परिवारमा जान्छ। अनि एउटा कुरो, हामी हेरिडिटी पनि हामीले समयमा स्कुलहरू पढ्दाखेरि हेरिडिटीबाट पनि कतिवटा चिज आउँछ भनेको छ, र हामीले दान पुण्य गर्ने हामीले एउटा उयो चलन राख्यौँ भने प्रथा राख्यौँ र हामीले गर्न सक्यौँ भनेदेखिलाई हाम्रो नानीहरू पनि ट्रेन्डमा त्यहीँ जान्छ। त हामी चाहिँ गाँजा बेडी सिगरेट रक्सी ड्रग्स मात्रै खाने भयौँ भने मेरो नानीहरू पनि त्यतै जान्छ नि त। हामीले त्यसले गर्दा त्यो संस्कार चाहिँ हामीले राखिराख्नुपर्छ ताकि राम्रो संस्कार राम्रो कर्महरू राख्नुपर्छ ताकि हाम्रो समाज राम्रो भएर जान्छ। अनि हाम्रो सबैभन्दा गाउँको ठुलो कमजोरी चाहिँ के हो भन्दाखेरि आज हामी धेरै ठाउँ सल्लाह गर्छौँ है, बातचितहरू गर्छौँ, यसो नगर्नुपर्ने थियो त्यो गऱ्यो, पहिला हाम्रो कहिले पनि हुँदैन अनि भन्नु पनि गएर सक्दैनौँ, हामी फाल्टै कुरा गर्छौँ र हामी गुम्बा चाहिँ बनाउँदैछौँ, काहीँनिर केही गल्ती हुँदैछ भनेदेखिलाई हाम्रोबाट होइन, गल्ती मान्छे हो गल्ती हुनसक्छ भनेदेखिलाई चाहिँ हामीलाई चाहिँ मेसेन्जरमा वाट्सएपमा अथवा भेटेरै तपाईँहरूको यहाँ गल्ती हुँदैछ यसलाई सुधार्नुपर्छ भनेर एकदम चोखो सुझावको लागि हामी अपेक्षा पनि गर्छौँ, किनकि हामी पनि सुध्रिनुपर्छ, कोही बेला मान्छे भुल भइरहेको हुन्छ, आफ्नो एउटा निजध्यानले सोचेर जाँदाखेरि चाहिँ के हुन्छ भन्दा कोही बेला चाहिँ गल्ती गरेको पनि थाहा पाइन्छ, र त्यो हाम्रो कतिवटा गल्तीहरू हुँदैछ भने हामी चोखो एडभाइसको लागि राम्रो छ भने हामीले त्यसलाई त्यसलाई एक्सेप्ट गरेर हामी त्यसलाई जीवनमै हामी काम लगाउँछौँ होइन, त्यो पनि छ। हामी दान पुण्य मात्रै अब भन्दैनौँ तपाईँहरूलाई, तर चोखो सुझाउहरू जसले चाहिँ त्यहाँनिर सहायता पुग्छ फ्युचरको लागि राम्रो हुन्छ त्यो चिजहरू पनि हामी होइन पछाडि पछाडि कुरा नगरेर चाहिँ डाइरेक्ट हामीलाई यो चाहिँ राम्रो हुन्छ है तपाईँहरूले गर्नुभएको मा यहाँ चाहिँ अलिक थपिनुपर्ने मैले देखेँ भने हामी त्यसलाई हामी एक्सेप्ट गर्छौँ, करेक्सन पनि हुन्छ, करेक्सन पनि हुन्छ। एकदम थ्याङ्क यू दाजु, आज है हाम्रो कुराकानी निकै लामो भयो तर हाम्रो दर्शकहरूले हामीलाई अहिलेसम्म धेरैले हेरिराख्नु भएको छ है, एकदमै धन्यवाद छ तपाईँलाई है, विशेष गरेर तपाईँसँग बातचित गर्दा अघि पहिला पहिला बातचित गर्दाखेरि चाहिँ एउटा राजनैतिक नेतृत्वसँग बात गरिरहेको जस्तो लाग्यो, पछाडि पछाडि आउँदाखेरि एउटा प्रचारक एकजना धर्म प्रचारकसँग बात गरिरहेको जस्तो पनि भइरहेको छ होइन, तर जेसुकोस् आजको मजा लाग्यो मलाई चाहिँ होइन, हाम्रो सायद हाम्रो दर्शकहरूलाई पनि मजा लाग्यो होला तपाईँलाई पनि है। अब हामीहरू कुरालाई अन्तिम तर्फ गइरहेको छौँ, त्यो अन्तिममा जाँदाखेरि म एउटा कुरा भन्नु, एकदम भनिदिनुहोस् ल, बुद्धिस्ट धर्मको हिसाबमा के भनेको छ भने मान्छेको जीवन चाहिँ यस्तो चिज हो, एउटा ऐनाले बनिएको क्षैतिज तल समतलमा है एउटा मटरको दाना राख्दाखेरि अडिनु कतिको गाह्रो हुन्छ, त्यो त काहीँ न काहीँ त लडेर जान्छै जान्छ नि त, त्योभन्दा पनि चौपट साह्रो छ अरे मान्छेको जीवन पाउनु, बुद्धिस्टमा त्यो भनिएको छ। त्यसले गर्दा यो मानव जीवन चाहिँ हामीले काममा लाउनु पर्यो, राम्रो काममा लाउनु पर्यो, अनि एउटा कमिलाको गोलामा कति हजार लाख कमिला हुन्छ त्यो हेरेर हाम्रो देशको जनसङ्ख्या कति होला र होइन, त्यसले गर्दाखेरि त्यो कमिला र हामीमा त फरक छ नि त होइन, त्यो किरा र हामीसँग त फरक छ, हामी विवेकशील हो नि त, त्यो विवेकशील भएकोले गर्दा हामीले चाहिँ समाजलाई उत्थान हुने है गाउँघरलाई राम्रो हुने परिवारलाई राम्रो हुने ट्रेन परम्पराहरूलाई चाहिँ हामीले सूत्रपात गरेर लानुपर्छ, र त्यो सूत्रपात गरेकोले जो अहिले अब सूत्रपात भइसकेको छ होइन बुद्धिस्ट धर्मको हिसाबमा, र एउटा म चाहिँ बुद्धलाई माया मात्रै गर्छु म बुद्धको बानी ठिक छ भनेर कुनै पनि भगवान् बानी त नराम्रो त छैन है, र यो राम्रो छ भनेर मात्रै होइन तर त्यसलाई चाहिँ पालना गरेर नै पसेर त्यो बिचमा पसेर त्यसलाई बुझेर भिजेर त्यसमा लिप्त भयौँ भने नै त्यसलाई है कार्य रूपमा उतार्यौँ भनेदेखिलाई नै हामीले बुद्धता प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि सबैलाई मेरो चाहिँ अनुरोध के छ भने बुद्धिस्टहरू त राम्रो छ नि भनेर होइन, यदि तपाईँलाई ठिक लाग्छ भने आज मलाई के अरे कृष्ण चरित्र ठिक लाग्यो भने मैले एक्सेप्ट गरेँ भनेदेखिलाई मैले कृष्णको भगवान मान्नु पऱ्यो होइन, रामको ठिक लाग्यो भने रामकै मान्नु पऱ्यो,
मतलब हिन्दू हुनु आफ्नो इच्छा हो. आज त धर्म परिवर्तन धेरैले गरेको छ, किनकि अब हिन्दूबाट क्रिस्चियन भइरहेको छ होइन, बुद्धिस्टबाट क्रिस्चियन भइरहेको छ. तर त्यहाँ गएर पनि मैले त्यो क्रिस्चियनहरूलाई भनेको होइन, तर त्यहाँ गएर जब त्यो धर्मबाट डुबेर चाहिँ त्यो धर्मको नीति नियमसँग जब हामी हिँड्नु सकेनौँ भनेदेखिलाई त्यो चाहिँ राम्रो हुँदैन. त्यसले गर्दाखेरि बाहिरमै हेर्दाखेरि बुद्धिस्ट राम्रो कुनै के राम्रो हो, यहाँबाट त धेरै अब फलिफाप हुँदो रहेछ, होइन. जब हामी त्योभित्र पसेर त्यहाँनिर लिप्त हुँदैनौँ र त्यसलाई के भन्छ शरण गमन भन्छ है, त्यसको शरणमा जाने अनि गमन गर्नु हामीले त्यसलाई अप्नाउनु, त्यो भयो भने नै हामी बुद्धिस्ट हुन्छौँ. त्यो म के अरे बेसी हो कि गफ त अब अलिकति बेसी त उयस नै भइहाल्यो, के अरे ट्रेड युनियनपट्टि नै है अलिकति पार्टी नै त्यतैपट्टि गयो. हुन त एचिभमेन्ट भन्ने कुरो मान्छेले एउटा चिजमा मात्रै गर्दैन है, धेरै चिजमा गर्छ. तर मैले एचिभमेन्ट भन्दाखेरि पनि मेरो अनुभवले चाहिँ त्यति चाहिँ भन्छ कि होइन, हामीले पालन गर्नुपर्छ र शरण गमन भयो भने नै हामी जीवनमा काम लाग्छ, नभएदेखि त हाम्रो त कामै लाग्दैन नि. त्यो चिज चाहिँ राम्रो छ भनेर मात्रै भनेर चुप्प लगाएर बसिरहेको हुन्छ, त्यो राम्रोको त फाइदा भएन, एक दिन त वेलाएर जान्छ त. तर त्यो राम्रो हुँदा हुँदै हामीले त्यसलाई चाहिँ भोग गर्नु पऱ्यो नि त होइन, त्यसलाई प्रयोगमा ल्याउन सक्नु पऱ्यो. पक्का एकदम राम्रो कुरा, राम्रो सुझाव राखिदिनु भयो लास्टमा है. जेसी होस् आजको गफ यो अर्ग्यानिक गफको 30 एपिसोड पनि हामीहरू अन्त गर्न गइरहेका छौँ. र अन्त गर्नुभन्दा अगाडि हाम्रो अम्बर सत्यालज्यूले लेख्नु भएको छ, अति मिठो गफ भनेर हाम्रो अम्बर सत्यालज्यूले हामीलाई हेर्दै पनि हुनु रहेछ. हजुर, उहाँले हाम्रो कमेन्टमा गएर अति मिठो गफ भनेर लेख्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद. त्यसरी नै हाम्रो प्रदीप तामाङ सरले लेख्नु भएको छ, इट इज क्वाइट एप्रिसिएटेड द्याट दिस गोरुबथान वेब हेज प्रोभाइडेड ओपन प्लेटफर्म टु एक्सप्रेस भ्युज एन्ड दस रिकग्नाइज द पिपल्स कन्ट्रिब्युसन्स टु द सोसाइटी इन डिफरेन्ट फिल्ड्स. This may not only inspired and motivated in the society, but also inspired to work for the society. Hats off to entire Organic Gov team for the noble cause. Lenin Ju has invited the genuine person today, like our Agu Biraz. Oh, thank you, thank you. Who always work and Agu. Think betterment for the society. Hajur. Hamro Pradeep Tamang sir, aile jo Sikkim ma hunucha, waha sir hai. उहाँलाई थ्याङ्क यू सो मच सर, तपाईँले हामीलाई यस्तो राम्रो राम्रो सुझावहरू राखिदिनुहुन्छ होइन. हामीहरू कोसिस गरिरहेका छौँ केही अलिकति हाम्रो समाजमा पनि, किनभने धेरै पर्दा पछाडि बसेको व्यक्ति व्यक्तित्वहरू बसिराख्नु भएको छ, उहाँहरूलाई पनि लिएर उहाँसँग कुराकानी गरौँ होइन. किनभने यो अर्ग्यानिक गफ हो, त्यसै पनि नाम अर्ग्यानिक गफ भएकोले गर्दाखेरि यहाँ विभिन्न क्षेत्र, यहाँ कुनै क्षेत्र यस्तो छैन कि एउटा मात्रै क्षेत्र लिएर काम गर्नुपर्छ, बात गर्नुपर्छ भन्ने होइन. समाजको लागि र एउटा उहाँहरूको आफ्नो अनुभवहरूलाई लिएर हामीहरू कुराकानी गर्ने, जो चाहिँ हामीले हाम्रो दर्शकहरूसँग पुर्याउने होला. हाम्रो धेरै दर्शकहरूलाई कतिवटा गफहरू मन पनि नपर्न सक्छ, किनभने मान्छेलाई सबैलाई खाना मात्रै भात मात्रै मनपर्छ भन्ने छैन. कसैलाई रोटी मनपर्छ, कसैलाई फास्टफुडहरू मनपर्छ होइन. डिफ्रेन्ट आफ्नो आफ्नो भेराइटिज हुन्छ, आफ्नो आफ्नो टेस्ट हुन्छ मान्छेलाई होइन. त्यो अनुसारले हामीहरू कोसिस गरिरहेका छौँ सबै टेस्टलाई हामी दिने कोसिस, हाम्रो दर्शकहरूलाई दिने कोसिस गरिरहेको छौँ. त्यसको लागि तपाईँहरूको सपोर्टको पनि जरुरत पर्छ. तपाईँहरूको सपोर्ट भनेको हाम्रो पेजलाई फलो गर्नु, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन. किनभने तपाईँहरूको यो यति सपोर्टले गर्दा पनि हामीलाई एउटा ऊर्जा हुन्छ, ऊर्जा हामीलाई मिल्छ है, फेरि अर्को प्रोग्राम गरौँ, अर्को प्रोग्राम गरौँ, अझै गरौँ भन्ने हुन्छ नि होइन. त्यस कारण हामीले यो कोसिस गरिरहेका छौँ. त्यसको लागि तपाईँलाई, हाम्रो दर्शकहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ, हाम्रो पेजहरूलाई पनि लाइक सेयर, हाम्रो फलो गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् र तपाईँहरूको सुझाव पनि राखिदिनुहोस्. यति मात्रै होइन कि फलो गरिदिनुहोस्, लाइक सेयर कमेन्ट मात्रै गरिदिनुहोस्, तपाईँले हाम्रो प्रोग्राम कार्यक्रम के कस्तो लागिरहेछ त्यो विषयमा पनि तपाईँले गरिदिनुहोस्. हाम्रो च्यानलको बारेमा, हाम्रो जो हाम्रो गेस्टहरूको बारेमा तपाईँलाई के कस्तो लाग्छ भने तपाईँले त्यो पनि राखिदिनुहोस्. किनभने तपाईँहरूकोबाटै उहाँले अघि पनि भनिसक्नु भएको छ होइन, मान्छेले एउटा काम गर्दाखेरि जस्तो मैले एउटा काम गरेको छु, मलाई त मेरो मलाई आफूले गरेको काम राम्रै लाग्छ होइन, अर्को देख्ने थर्ड पर्सनले मेरो गल्ती भइरहेको छ त्यो त्यस्तै उहाँले भन्नुभएको जस्तो हामीलाई पनि त्यो सुझावहरूको तपाईँलाई जरुरत सुध्रिने मौका पाउँछ. किनभने हजुर तपाईँले भन्नुभएको मलाई चाहिँ कस्तो लाग्छ भने कसैले हाम्रो गल्ती देखाइदिँदैछ भने हामी सुध्रिने मौका पाउने हो नि त, सेकेन्ड टाइममा त्यो गल्ती हाम्रोबाट हुँदैन होइन. त्यही भन्न चाहन्छु. र आजको विशेष आई लास्ट हाम्रो वरुण छेत्रीज्यूले लेख्नुहुन्छ, गुड जोजो भनेर लेख्नु भएको रहेछ हाम्रो सायद भाइ अम्बियोबाट है, वरुण छेत्री भाइ उहाँ हुनुहुन्छ अहिले दालिम ग्राम पञ्चायतको उपप्रधान है. यहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद. र आजको हाम्रो अर्ग्यानिक गफ निकै लामो भयो र मलाई लाग्छ अब आजको हाम्रो दर्शकहरूले जति पनि हामीलाई हेरिराख्नु भएको छ त्यो हिसाबले हाम्रो प्रोग्राम तपाईँलाई मनै पऱ्यो पक्कै पनि होइन. र तपाईँलाई मैले अघि फेरि भनिहालेको छ, तपाईँले हाम्रो कमेन्ट पनि गरिदिनुहोस्, तपाईँको आफ्नो विचार राखिदिनुहोस्,
होइन हाम्रो आज कार्यक्रमहरूमा अरू अरू कार्यक्रमहरूमा अझै कस्ता कस्ता व्यक्तिहरूलाई हामीले निम्ताउन सक्छौँ, किनभने धेरैजना सायद यस्ता पनि व्यक्तिहरू छन् जसलाई हामीले देख्न सकिरहेका छैनौँ, होइन त्यस्तो व्यक्तिहरू तपाईँको नजरमा छ भने उहाँहरू पनि तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेखिदिनुहोस् होइन, तपाईँहरूको सुझाउहरू राखिदिनुहोस्। र यति भन्दै आजको विशेष हाम्रो अतिथि वीरज तामाङ दाजु जो चाहिँ अम्बेकबाट होइन बर्खाको सिजनमा आइदिनु भयो र हामीलाई उहाँको आफ्नो विचार राखिदिनु भयो, उहाँ आजको जो व्यक्ति हुनुहुन्छ उहाँको मैले अघि पनि भनिहालेको छ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका कालेबुङ जिल्ला साङ्गठनिक सचिव, त्यसरी नै एकजना सामाजिक कार्यकर्ता हुनुहुन्छ, उहाँसँग त आज हाम्रो कुराकानी गरेका छौँ र आशा छ तपाईँले यो कार्यक्रम मन पराइदिनु भयो। र फेरि पनि दाजुलाई फेरि अन्तमा धेरै धेरै धन्यवाद तपाईँलाई होइन आफ्नो समय पनि अब यतिको लाइक सम्झेर तपाईँहरूले बोलाउनु भयो है। एउटा यो अर्ग्यानिक गफ भनेर जुन चाहिँ एउटा छुट्टै विशेषता बोकेको छ आज यो वेब परिवारले है, यसको लागि पनि म धन्यवाद दिन्छु। किनकि अब म मान्छेले जो काम गरेको हुन्छ त्यो साधारण चिज हुन्छ, त्यो साधारणलाई खुबी निकालेर तपाईँहरूले मन पराइदिनु भयो है, माया गरेर बोलाइदिनु भयो, इज्जत दिनुभयो, त्यही ठुलो कुरो हाम्रो लागि, ताकि हामीलाई भविष्यमा फेरि काम गर्ने ऊर्जा आउँछ। पक्का पक्का, एकदम धन्यवाद हजुर, एकदम थ्याङ्क यू वीरज दाजु तपाईँलाई पनि है, र हाम्रा दर्शकहरू जतिले पनि हामीलाई अहिलेसम्म हेरिरहनु भएको छ, हाम्रो शुभचिन्तकहरू हुन्छ होइन, त्यसरी नै हाम्रो पर्दा पछाडि भाइर काम गरिराख्नु भएको छ होइन, जसले जसको कारणले गर्दाखेरि आज हामीहरू पर्दामा आइरहेको छौँ, तर पर्दा पछाडि बसेर काम गर्नु त्यति यति माने सजिलो कुरा चाहिँ होइन होइन, जो चाहिँ पर्दा पछाडि हाम्रो बसेर हाम्रो भाइ प्रवेशले हामीलाई सहयोग पुऱ्याइराख्नु भएको छ टेक्निकल रूपमा, उहाँ लगायत हाम्रो हेलो वेब 24 सम्पूर्ण टिमलाई र आजको हाम्रो अतिथिलाई पनि हाम्रो यो आज कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँहरूको सबैजनाको दिन आगामी दिनहरू शुभ रहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। शुभरात्रि।